होस्ट एक दुई जनालाई बनाइदिनु पर्ला तीन हजुर तीन चार जनालाई बनाइसकेको छु कोस्ट को होस्ट चाहिँ सर ठीक छ अनि मैले चाहिँ यो अब रिलिज पनि गरे सो फर्मेलिटी पहिले पूरा गरेर माधव सर हजुर हजुर भन्नुस् त हाम्रो विचारलाई पनि दिनु हो भने त्यहाँ सबैजनालाई नमस्ते पहिलो कुरा अनि इट इज रियली अ बिग प्लेजर ग्रेट मोमेन्ट फर आई थिङ्क अल अफ अस एस्पेसियली एज अ फिजिसिस्ट पहिला भन्छु म अनि एज अ फ्याकल्टी अफ सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स अनि एज अ फ्याकल्टी थ्रु आउट दि नेपाल इन्क्लुडिङ त्रिभुवन युनिभर्सिटी एन्ड अदर युनिभर्सिटी सो आज हामीलाई चाहिँ यो अनलाइन शिक्षाको बारेमा के कस्तो खालको ट्रेन्ड एप्लाई गर्नपर्ने हुन्छ र यो एप्लाई गर्नको लागि के टेक्निक्सहरू छन् त्यो टेक्निक्सहरूको बारेमा हाम्रो निमन्त्रणालाई एकदम सशर्स स्वीकार दिनुभयो हाम्रो हेड प्रोफेसर डाक्टर बिनिल आर्य सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स ज्यूले अनि उहाँको बारेमा खास गरी उहाँको लाइफलीहुड उहाँको ब्रिफ बायोडाटा भनौँ कि उहाँको अहिलेसम्मको एचिभमेन्ट त्यो सबै विस्तार रूपमा डिस्क्राइब गर्नको लागि म अनन्त पन्थी प्रोफेसर डाक्टर अनन्त पन्थी सरलाई मैले यहाँ निम्त्याउन चाहे ओभर टु यु प्रोफेसर अनन्त पन्थी सर धन्यवाद माधव सर सम्पूर्ण यो उपस्थितिलाई म नमस्कार गर्दछु नमस्ते मलाई यो प्रोफेसर डाक्टर विनय लाल सरको छोटो परिचय भनौँ बायोग्राफी बायोडाटाको लागि चाहिँ भन्नुभएकोमा हाम्रो यङ साइन्टिस्ट प्रोफेसर डाक्टर बिनी लर्याल यङ साइन्टिस्ट हुन्छ यङ फिजिसिस्ट हुन्छ उहाँ नेपालको लागि र उहाँको बर्थ प्लेस सप्तरी विक्रम सम्बत 2024 जन्मनु भएको र उहाँले आफ्नो शिक्षा दीक्षा हाई स्कुलको शिक्षा दीक्षा त्यहीँ नै लिनुभयो र इस्वी सन् 1985 एलसिएमभी स्कुलबाट उहाँले एसएलसी पास गर्नुभयो त्यसपछि आइएससी र बिएससी जनकपुरको रामस्वरूप रामसागर आरआरएम क्याम्पसबाट आइएससी बिएससी बिएससी चाहिँ 1991 कम गर्नुभयो इस्वी सन् त्यसपछि एमएससी सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा 1991 एडमिसन हुँदाखेरि हामी पनि उहाँहरूसित सँगै थियौँ 1991 हामी त्यसपछि बल्ल हामी परिचय भयौँ 2047 देखि हामी चाहिँ लगभग परिचित छौँ उहाँ चाहिँ शालीन हसमुख एकदम नम्र भद्र हुनुहुन्थ्यो हामी पढ्ने बेलामा 2047 त्यतिखेर हाम्रो ब्याचमा धेरै विद्यार्थीहरू थियौँ 160 एमएससी फिजिक्स पढ्थ्यौँ दुईवटा ब्याच गाभिएको हुनाले उहाँले 1993 एमएससी फिजिक्स कम्प्लिट गर्नुभयो र उहाँको एसएलसीदेखि मास्टर डिग्रीसम्म थ्रु आउट फर्स्ट क्लास र मास्टर डिग्री एमएससी फिजिक्स चाहिँ गोल्ड मेडलिस्ट हो उहाँ चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो र त्यसपछि उहाँ 1993 यो काठमाडौँ युनिभर्सिटी धुलीखेलमा लेक्चरको रूपमा जोइन हुनुभयो त्यसपछि 1995 सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समै फेरि लेक्चररकै रूपमा जोइन हुनुभयो त्यहाँ र त्यसपछि उहाँ पिएचडी 2002 अस्ट्रिया अनि पोस्ट डक 2005 युएसएबाट कम्प्लिट गर्नुभयो र 1995 2013 चाहिँ उहाँ बिचमा रिडर त्यहाँ चाहिँ पिएचडी पोस्ट डक रिडर हुनुभयो र 2013 प्रोफेसर पनि बन्नुभयो फिजिक्स प्रोफेसर अनि त्यसपछि 2014 हालसम्म उहाँ चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सको हेड हुनुहुन्छ 2014 हालसम्म उहाँको रिसर्च फिल्ड स्पेस साइन्स एन्ड टेक्नोलोजी ग्यालेक्सी एन्ड स्टार फर्मेसन पल्सर व्हाइट डार्क डार्क इनर्जी त्यस्तै डार्क मेटर एन्ड रेडिएसन फिजिक्स र उहाँ यो त्रिभुवन विश्वविद्यालय र अन्य सङ्घ संस्थामा उहाँ चाहिँ आबद्ध हुनुहुन्छ र त्यसमा दुई चारवटा म यहाँ भन्दैछु अहिले हाल
सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स हेड, सिनेटर टियु एसेम्ब्ली, चेयरमेन फिजिक्स सब्जेक्ट कमिटी टियु, मेम्बर एकाडेमिक काउन्सिल टियु, मेम्बर स्ट्यान्डिङ कमिटी फ्याकल्टी बोर्ड इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी टियु, अनि रिसर्च कमिटी मेम्बर यो आइयुएसटी टियु अनि आइयुई कुलचुक र काठमाडौँ युनिभर्सिटीको, त्यस्तै फिजिक्स सब्जेक्ट कमिटी मेम्बर आइई कुलचुक एन्ड काठमाडौँ युनिभर्सिटी, म्यानेजिङ कमिटी मेम्बर रिकास्ट टियु, त्यस्तै एक्सपर्टको रूपमा हायर एजुकेसन प्रोजेक्ट टियु एचटियु एन्ड सिडिसी टियु, उहाँका अनुभवहरू र रुचिहरू विश्वविद्यालयहरूको सम्बन्धन नीति, जस्तै विश्वविद्यालय अनुसन्धान नीति अनि त्यस्तै देशको लागि आवश्यक अनुसन्धानको प्रकृति सम्बन्धमा अनि रिसेन्ट टेक्नोलोजी सम्बन्धमा अनि वैज्ञानिक उपलब्धिको सुरक्षाबारे कपिराइट पेटेन्ट जस्तै, अनि उहाँले चाहिँ यो विभिन्न समयमा विभिन्न प्रयोजनको लागि गठन भएका समितिहरूमा रही काम गर्नुभएको छ, जस्तै यो चान्सलरले गठन गरेको, त्यस्तै भाइस चान्सलरले, त्यस्तै साइन्सका डिनहरूले, त्यस्तै यो मन्त्रालय शिक्षा मन्त्रालय विज्ञान तथा प्रविधि शिक्षा मन्त्रालयबाट गरिएका विभिन्न समितिहरूमा उहाँ रही काम गर्नुभएको छ, त्यस्तै उहाँले आफ्नो यो अध्ययन अध्यापनको सिलसिलामा विभिन्न पत्र पत्रिका जर्नलहरूमा चाहिँ आर्टिकलहरू पब्लिस गर्नुभएको छ, यसरी यो पियर रिभ्युड इन्टरनेसनल जर्नलहरूमा 2000 to 2019 हालसम्म कति 33 चाहिँ आर्टिकलहरू पब्लिस गर्नुभएको छ, त्यस्तै नेसनल रिजनल रेफ्रिड जर्नलहरूमा 28 आर्टिकल्सहरू पब्लिस भएका छन्, त्यस्तै जर्नल आर्टिकलहरू 17 छन्, त्यस्तै यो न्युज पेपरहरूमा 120 भन्दा धेरै आर्टिकल्सहरू पब्लिस गर्नुभएको छ, त्यस्तै यो रिसर्च प्रोजेक्टहरू 5 कम्प्लिट गर्नुभएको छ, रिसर्च प्रोजेक्ट साइन्ससँग रिलेटेड, त्यस्तै अरूसँग रिलेटेड, त्यस्तै उहाँको अन्डा कति पिएचडी 3 पिएचडी कम्प्लिट गर्नुभएको छ र 3 गरिरहनु भएको छ, र यस यहाँ चाहिँ कस्तो एउटा संयोग भनौँ, यो करिब 4 सरहरू चाहिँ पिएचडी गर्ने सरहरू उहाँ हामीहरूकै क्लासमेटहरू हुनुहुन्छ, त्यस्तै मास्टर थेसिस 2006 हालसम्म 221 स्टुडेन्ट्सहरूको मास्टर थेसिस कम्प्लिट गराउनु भएको छ, त्यस्तै यो बुक्स 2 पब्लिस भएका छन् उहाँको, अनि विभिन्न कन्फरेन्सहरू नेसनल इन्टरनेसनल कन्फरेन्सहरूमा भाग लिने काममा कति 24-25 कन्फरेन्सहरू उहाँ एटेन्ड गर्नुभएको छ राष्ट्रिय अन्तर्राष्ट्रियहरूमा, त्यस्तै यो एडिटरको रूपमा अनि विभिन्न समितिहरूमा रहेर अनि काम गर्नुभएको छ, त्यस्तै विभिन्न यो साइन्स एन्ड टेक्नोलोजीसँग टक प्रोग्रामहरू जस्तै रेडियो टेलिभिजनहरूमा इन्टरभ्यूहरू दिइरहनु भएको छ, र उहाँले यही आफ्नो अध्ययन अध्यापनको सिलसिलामा पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ, एउटा महेन्द्र विद्याभूषण ख 1996, त्यस्तै थर्ड वर्ल्ड एकाडेमी अफ साइन्स अवार्ड 2007 यो नास्टबाट प्राप्त गर्नुभएको, त्यस्तै FWF बेस्ट रिसर्चर अफ द इयर 2004 अवार्ड यो अस्ट्रियन्स साइन्स फन्डबाट 2005 प्राप्त गर्नुभएको छ, यस्तै उहाँका धेरै कामहरू छन् होइन, धेरै योगदानहरू छन् देशको लागि, उहाँ अहिले म चाहिँ यति मात्रै चाहिँ भने, धन्यवाद। हुन्छ माधव सर, थ्याङ्क यू भेरी मच सर फर योर वन्डरफुल इन्ट्रोडक्सन टु प्रोफेसर विनिल अरियाल सर, सो आई थिङ्क तपाईँको त्यो उसले गर्दाखेरि राम्रो तरिकाले अब हामी सबैलाई बस्ने मौका पाइयो, अनि म चाहिँ अब ढिलो नगरिकन सरको टक जस्ट स्टार्ट गर्नुभन्दा अगाडि अर्गनाइजर्सलाई खास गरी मैले धन्यवाद दिन चाहेँ, माधव काफ्ले भाइलाई जुन चाहिँ जिएसआरडिसीको एक्जिक्युटिभ डाइरेक्टर भएर यहाँ काम गरिराख्नु भएको छ, र शालिग्राम भण्डारी भाइ जीलाई, उहाँ चाहिँ
पिएचडी स्टुडेन्ट पनि हुनुहुन्छ हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स र उहाँले चाहिँ सिएमपिआरसीलाई मार्फत चाहिँ जे जति प्रोग्रेस काम गर्नुपर्ने यहाँबाट ह्यान्डल गरिराख्नु भएको छ र यति भन्दै म प्रोफेसर डाक्टर बिनिल अर्याल हेड सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स उहाँलाई निम्त्याउन चाहेँ सर प्लिज हस् धन्यवाद मेरो भोइस राम्रै आएको छ सर प्लिज अलिकति केही प्रब्लम भयो भने को होस्टबाट केही इनपुट पाऊँ है ओके मैले स्लाइड सेयर गरेँ प्रोबेब्ली यो हामी ओके इट्स ओके काटेर आइरहेछ सर अब म स्टार्ट गरौँ होला म आई विल टेक प्रोबेब्ली 45 मिनट्स वाट आई एम गोइङ टु डिस्कस इज यहाँनिर यसरी चारवटा पोइन्ट मात्रै राख्छु आज डिस्कस गर्नलाई यी कुराहरू म सेयर गर्न चाहन्छु जुन कुरा प्रोबेब्ली हामीले त्रिभुवन युनिभर्सिटीको तर्फबाट पहिलोपल्ट पनि हामी केही कुरा भनिरहेका छौँ सबभन्दा पहिले त म यो पेन्डेमिकको सुरुको असर कस्तो थियो एजुकेसनल इम्प्याक्टको कुराहरू गर्छु डिसिजन कुराहरू गर्छु केही साइडमा वाट ह्यापन्ड ग्लोबली के भयो हामी सबैलाई थाहा भएको कुरा हो सबभन्दा पहिले त हाम्रो जुन रियालिटी चाहिँ सिफ्ट भयो हामी अर्कै सिचुएसनमा पुग्यौँ त्यो हाम्रा क्लासेस आइरहेको थियो त्यो क्लासेसहरू टेम्पररी भन्यो त्यो बेलामा हाल्ट भयो क्लासहरू रुक्यो सस्पेन्ड भयो एक्टिभिटीहरू टिचिङ लर्निङ एक्टिभिटिजहरू स्टप भयो यहाँ मात्रै होइन संसारभरि म गरिरहेको छु स्टुडेन्टलाई एक खालको प्रेसर भयो स्टुडेन्टहरूले अब के गर्ने घर जाने नजाने कतिलाई होला के होला त्यस्तो खालको प्रेसरमा स्टुडेन्टहरू भए र स्टुडेन्टहरू अल्टिमेटली आफ्नो आफ्नो नेसनको कन्डिसन्स अनुसारले आफू आफूलाई एडजस्ट गरे त्यस्तै प्रेसर फ्याकल्टीलाई पनि आयो त्यस्तै प्रेसर फ्याकल्टिजहरूलाई पनि ग्लोबली संसारभरि आयो अब जब कहिलेदेखि जानुपर्ने हो रेगुलर रुटिन कहिलेदेखि जानुपर्ने हो र आफू कहाँ सेटल हुने कहाँनिर सेक्योर प्रेसर बोथ साइड यो प्रेसर आयो ओके आई ओके फाइन सर फाइन ठिक छ होला ठिक छ सर ओके त्यसपछि ओभियसली मैले ग्लोबली कुरा गरिरहेको छु फाइनान्सियल सर स्क्रिन सेयर भएको छैन सर हजुरको हजुर स्क्रिन सेयर भएको छैन स्क्रिन भएको छैन हजुर स्क्रिन सेयर गरेको छु फेरि मैले स्टार्ट गरे छ सर आइरहेको छ स्क्रिन आइरहेको छ सर हजुर उहाँकोमा केही समस्या हो कि समस्या होला किनभने आई हेभ सेयर्ड स्क्रिन मैले अब स्लाइड सोमा माथि गएँ फर्स्टै स्लाइडमा गएँ पहिले हजुर आएको छ अहिले एकैछिनमा सबैतिर देखे होला निराश देखे है ओके दिस इमिडिएट हाल भोइस भने युनिभर्सिटी लेभलसम्म हाल भयो एजुकेसनल एक्टिभिटीहरू पनि रुक्यो इक्जाम लगायतका कुराहरू हामी पहिला थाहा भएको कुरा हो मैले जस्ट इम्प्रेसनको लागि यो कुरा एड गरेँ त्यसपछि ग्लोबल सिनेरियोमा हेर्दाखेरि केही खालको इम्प्याक्ट देखियो इमिडिएट इम्प्याक्ट देखियो जो अहिले हाम्रो कन्ट्रीमा त्यति साह्रो देखिसकेका छैन देखिन थाल्यो फिनान्सियल प्रेसर पनि आयो स्टुडेन्ट प्रेसर फ्याकल्टी प्रेसर सँगसँगै फिनान्सियल प्रेसर पनि आयो एकाडेमिक इन्स्टिट्युसनहरू गर्ने रेटहरू कम हुन थाल्यो प्रोफेसनल इन्स्टिट्युसनहरूले त्यसैले पोलिसीहरू रिफाइन थाल्यो रिभाइज हुन थाल्यो रिफाइन नभन मैले रिभाइज थाल्यो केही अनसर्टेन्टीहरूले गरेर पोलिसीहरू मोडिफाई हुन थाल्यो त्यसपछि थिङ्क गर्न थाल्यो वाइ नट अल्टरनेटिभ फर डेलिभरी किन हामीले
एजुकेसनलाई स्टप एजुकेसन त एकदमै इभल्भ हुनुपर्छ जस्तो पास्टमा धेरै खालको पेन्डेमिकहरूमा महामारीहरूमा भएको अनुभवबाट बटुलेको इतिहास हाम्रो सामु थियो अल्टरनेटिभ फर्म अफ डेलिभरी सोच्न थालियो तर त्यो सोच्दाखेरि सोच्ने प्रोसेसमा केही कुराहरू हर्डल्सहरू आए विभिन्न कन्ट्रीहरूमा जहाँ पनि जुन पनि सोसाइटीमा खास गरी वर्ल्ड प्रेसर्स एक्सिलेटेड जुन पुरानो परम्परागत तरिकाहरू थियो त्यो तरिका एक्सिलेट भएर आयो रेसिस्ट गरेर आयो त्यसले गरेर यस्ता खालको इम्बेरेस हुने इम्बेरेस बाई सम मिसअन्डरस्टुड बाई मेनी यस्ता कुराहरू भए इमिडिएट कुराहरू त्यसपछि वाइ नट गो टु दि अल्टरनेटिभ फर्म्स अफ डेलिभरी एटलिस्ट स्टुडेन्टलाई कन्ट्याक्ट गरौँ टिचर फ्याकल्टी पनि इन्भल्भ हौँ र एक्टिभिटिजमा पर डे टु आवर्स थ्री आवर्स इन्भल्भ भयो भने त्यसले हेल्थ इम्प्याक्ट पनि राम्रो गर्छ सोच्ने ब्रेनको एक्टिभिटिजहरू पनि हेल्दी भएर आउँछ भन्ने कन्सेप्टबाट युनिभर्सिटी लिडिङ युनिभर्सिटिजहरूले केही डिसिजन इमिडिएट डिसिजनहरू गरे त्यसमा म केही कुराहरू यहाँ देखाउँछु मैले रेफरेन्सेसहरू लास्टमा राखेको छु हामीले यो कुराको धेरै डिटेलमा स्टडी गऱ्यौँ अहिलेको डेटसम्म गऱ्यौँ म अहिलेको डेटसम्म जाँदिनँ इमिडिएट फर्स्ट टाइम कुनै युनिभर्सिटीले कहाँ कस्तो खालको एडमिसन गर्यो त्यो कुराहरू मैले यहाँ लिस्टिङ गराएको रे 14 जनवरी 2020 जिजाङ युनिभर्सिटी दिस इज वान अफ दि टप 20-30 दिस अमाउन्ट दिस बिलोङ्स टु टप 30 युनिभर्सिटी स्पा युनिभर्सिटी यु नो दिस इज एट टप 6 अकॉर्डिङ टु टाइम्स हायर एजुकेसन यिनीहरूले इमिडिएट केही डिसिजन गरे जनवरी 14 मोर देन 5,000 कोर्सेस वर अफर्ड अनलाइन बाई जिजाङ युनिभर्सिटी this university is extended in 11 different states of China 2 weeks training to faculties and students ke training gare despachi courses haru offer garna thale very large number of courses 5000 courses Tsinghua university is one of the high ranked university globally esle pani wait garena rather than to wait for a epidemic to end decided to shift all its courses online sabai courses haru technical courses मेडिकल साइन्सको कोर्सेसहरू जे जति जान सकिन्छ जुन जुन पोर्सन जान सकिन्छ अनलाइनतिर जान सुरु गरे एउटा ठुलो मुभ आयो यो चाइनामा मात्र स्प्रेड भएको थियो थोरै कोरियामा पनि यसको इम्प्याक्ट परेको थियो थोरै मलेसिया र जापानमा पनि परेको थियो युनिभर्सिटीको डिसिजन र 2 महिना पछाडि 16 जनवरी हामी हेरिरहेछौँ फेब्रुअरी मार्च 11 मार्च हार्वर्ड युनिभर्सिटी एकर्डिङ टु वेब मेट्रिक्स इन्डिकेटर दिस इज द वर्ल्ड्स फर्स्ट र्याङ्क युनिभर्सिटी नम्बर 1 छ हार्वर्ड युनिभर्सिटी मुभ लियो हार्वर्ड युनिभर्सिटी स्टप गरियो रोकियो र उसले चारवटा नारा चारवटा कुरा उसले प्रपोज गर्यो टिच रिमोटली लर्न रिमोटली वर्क रिमोटली एन्ड रिसर्च रिमोटली एज वेल एज रिसर्च रिमोटली यसको इम्प्याक्ट चाहिँ वेस्टर्न सोसाइटीमा पर्यो धेरै स्ट्रङली पर्यो र वेस्टर्नमा खास गरी त्यही पेन्डेमिकमा भिक्टिमाइज कन्ट्रीहरू इटाली स्पेन फ्रान्स जर्मनीहरूले कुराहरू त्यहाँका युनिभर्सिटीहरू पनि रियलाइज गरे त्यसपछि म अर्को सेक्टरतिर गएँ युरोपमा नगएर अस्ट्रेलियामा 12 मार्च 2000 युनिभर्सिटी अफ सिडनीले सिडनी अनाउन्स द्याट देयर विल बी नो फेस टु फेस टिचिङ अन क्याम्पस स्टार्टिङ फ्रम मार्च 13 in emails to students March 13 ma yesari announce gariyo face to face class aba hudaina bhanera rokiyo began transitioning towards online classes tira jump gariyo training ko process haru suru bhayo immediate very rapid training by the very rapid task team testo khalko process March ma bhayeko dekhinchha March ko second week ma Australia ma ani Africa ma gare heryo bhane Africa ma 20 March ma Association of African Universities decide gar us to put classes online urgently decide gar ra dherai african nation harle eslai adopt garera online exercise haru suru gare training component is immediately start ho jun faculty ra student haru access ma thie tinihar sang class suru garyo je jasto khalka tool haru accessible thie athwa ti tool haru understood bhayeka thie faculty स्टुडेन्टको बिचमा ती टुलहरू युज हुन थाल्यो एसियामा हामीले हेऱ्यौँ भने
ओके एसियामा हामीले हेर्यौँ भने दिस इज रङ यहाँ मैले तल लेखेको छु. सबभन्दा पहिले एसियामा पाकिस्तानले स्ट्रक गरेको हेर्दाखेरि हायर एजुकेसन अथोरिटी इन पाकिस्तान इन्स्ट्रक्टेड अल युनिभर्सिटिज टु अर्गनाइज अनलाइन टिचिङ एन्ड लर्निङ. हायर एजुकेसन पाकिस्तानको गभर्मेन्टको मिनिस्ट्री अन्तर्गत पर्छ, त्यसैले यसले इमिडिएट एक्सन लिन यो सक्सेस भयो. त्यसको केही दिन पछाडि गभर्मेन्ट अफ इन्डिया एनाउन्स्ड अ न्यू नेसनल एजुकेसन पोलिसी. उसले पोलिसी बनाएर गभर्मेन्ट लेभलमा एनाउन्स गर्यो फर अनलाइन लर्निङ, जुन चाहिँ ट्रेडिसनल आइसिटी लर्निङलाई एक्सटेन्ड गरेर पेन्डामिकको कारणले गरेर स्टप भएका हडल भएका कोर्सेसहरूलाई लिएर जाने भन्ने कुरामा यसरी यो मैले सुरुमा इनिसिएट्सहरू मात्रै एक्सप्लेन गरेँ विभिन्न कन्टिनेन्टमा विभिन्न नेसनमा भएका कुराहरू. नेपालको कन्टेक्स्टमा जाउँ, 22 नै स्कुल अफ म्यानेजमेन्टले एमफिल र एमबिएको क्लासेसहरू अनलाइन गर्न सुरु गर्यो र फर्चुनेटली अर भेरी इन्ट्रेस्टिङली हाम्रो डिपार्टमेन्ट सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सले पनि मार्च 22 नै अनलाइन एक्टिभिटिज अनलाइन क्लासेस स्टार्ट गर्यो. बिगिन अनलाइन क्लासेस ओडेक टियु यो ओपन डिस्टेन्स एजुकेसन कमिसन हो, यो कमिटी हो, यो ओडेकले अलरेडी ब्लेन्डेड फर्मको अनलाइन एजुकेसन प्रोभाइड गरिरहेको थियो. केही क्लासेसहरू फेस टु फेस हुने, केही क्लासेसहरू अनलाइन हुने र केही डिग्रीहरूले अवार्ड गरिरहेको थियो गएको 6 वर्षदेखि. उसले आफ्नो सबै ब्लेन्डेड मोडलाई चाहिँ कम्प्लिटली अनलाइन मोडमा स्विच गर्यो. ओडेकले ओडेक बिलोङ्स टु टियु. त्यसपछि काठमाडौँ युनिभर्सिटीले पनि इमिडिएटली सँगसँगै डिसिजन काठमाडौँ युनिभर्सिटीको मार्च 19 देखिन्छ, तर इफेक्टिभ चाहिँ मार्च 24 आएको देखिन्छ डेटा हेर्दाखेरि. स्कुल अफ एजुकेसन ह्याज स्विच्ड अल इट्स क्लासेस टु अनलाइन सिन्स लास्ट विक, सिन्स दिस डेट. सम इन्जिनियरिङ एन्ड साइन्स क्लासेस ह्याभ गोन अनलाइन. यो सँगसँगै त्यो सँगसँगै पछिल्लो विकमा अथवा एक हप्ता पछाडि इभन मेडिकल साइन्सको कोर्सेसहरू पनि काठमाडौँ युनिभर्सिटीले अनलाइन दिन सुरु गर्यो मार्चको लास्ट विकमा. ओके त्रिभुवन युनिभर्सिटीले अब यो म अलिकति डिटेलमा जान्छु, मैले ब्याकग्राउन्ड मात्रै अहिले अगाडि राखेँ. त्रिभुवन युनिभर्सिटीले 7 अप्रिलमा गएर अनलाइन क्लासेसहरू 24 मार्चबाट सुरु भयो. विभिन्न डिपार्टमेन्टले स्वतस्फूर्त रूपमा केही डिपार्टमेन्टले लिड गरे, त्यसपछि साइन्सकै सेन्ट्रल डिपार्टमेन्टहरू र म्यानेजमेन्टले स्कुल अफ म्यानेजमेन्ट अन्तर्गतको धेरै प्रोग्रामहरू नेपालभरि धेरै कलेजहरूमा भएका प्रोग्रामहरूलाई त्यहाँका सरहरूले स्टुडेन्टलाई कन्ट्याक्ट गरेर आफै यो आफ्नै इनिसिएसनबाट जस्तो अफ्रिकामा यस्तै खालको इम्प्याक्ट देखिएको थियो. इन्ट्रेस्टिङ कुरा के छ भने युरोपमा र अमेरिकामा स्वतस्फूर्त टिचरहरूले अथवा स्टुडेन्टहरूले अनलाइन क्लासेस सुरु गरेको देखिँदैन त्यति स्ट्रङली है, जबकि अफ्रिका र एसियामा देखिन्छ. पोलिसीहरू आउनुभन्दा पहिले नै कुनै एउटा गाइडलाइन्सहरू आउनुभन्दा पहिले नै केही क्लासेसहरू सिस्टमेटिक क्लासेसहरू रुटिन बेस क्लासेसहरू स्टार्ट भएको देखिन्छ इभन अफ्रिकन नेसन्सहरूमा धेरै कन्ट्रीमा. टियुले 9 अप्रिलमा एउटा कमिटी गठन गर्यो, हाई लेभल कमिटी गठन गर्यो 4 मेम्बर्स, जसले 19 अप्रिलमा 9 डेज पछाडि रिपोर्ट सबमिट गर्यो. त्यसको डिटेलमा म जान्छु. टियु एकाडेमिक काउन्सिल, त्यसपछि टियु एकाडेमिक काउन्सिलले रिपोर्टलाई स्टडी गरेर डिसाइड गर्यो प्रोबाब्ली जुन कोर्सहरू हाल्ट भएको छ, पर्टिकुलरली सेमेस्टर प्रोग्रामहरू, सेमेस्टरमा चलेका सबै प्रोग्रामहरू चाहे ब्याचलर हुन् अथवा मास्टर्स हुन्, ती प्रोग्रामहरूलाई फेस टु फेसबाट अनलाइनमा लिएर जाउँ भनेर टियुले निर्देशिका जारी गरेपछि एकाडेमिक काउन्सिलले यसलाई एप्रुभ गर्यो. त्यसपछि टियुले अनलाइन निर्देशिका जारी गर्यो जुन टियुको वेब पेजमा छ. त्यसपछि अनलाइन निर्देशिकालाई लागू गराउनको लागि र विभिन्न अरू नयाँ अरू कुराहरू पनि अगाडि लिएर जानको लागि टियुले फेरि हाई लेभल टास्क फोर्स बनायो रेक्टर सरको अध्यक्षतामा. टियु एप्रुभ त्यसपछि क्रमशः अगाडि आइरहेको छ. त्यो कुरा म अब डिटेलमा अर्को स्लाइडहरूमा जान्छु. र यो कुरा मैले रिकल गर्न राखेँ, नेपालमा 5 चैत्रसम्म स्कुलको इक्जामहरू चलिरहेको थियो. लास्ट डे थियो 5 चैत्र, जुन मिनिस्ट्री अफ एजुकेसन साइन्स एन्ड टेक्नोलोजीले
पाँच चैत्रमा सकाऊ भनेर एउटा खालको गाइडलाइन रेकमेन्ड गरेका थियो। त्यो चाहिँ 18 मार्चमा थियो। यसको मतलब 18 मार्चसम्म हाम्रा स्कुल बालबालिकाहरू हाम्रा कलेजहरूमा सबै डे टु डे गइरहेका थिए। इमिडिएटली 18 मार्च पछाडि कन्ट्री लकडाउनमा 19-20 मार्चमा गयो र टियु क्लोज 23 मार्चमा गयो। टियु अफिसियली क्लोज भएको डेट हो। टियु अफिसियली क्लोज भएको सँगसँगै यही डेटबाट नै टियुमा विभिन्न ठाउँहरूमा अनलाइन क्लासेसहरू स्टार्ट भएको देखिन्छ। ओके, जस्ट टु करलेट, अब हेरौँ, मैले एउटा डेटामा गएँ, यो वर्ल्ड ब्याङ्कले सरी डब्लुएचओ रिलिज डेटा हो। फेब्रुअरीमा हेरौँ, स्टुडेन्टहरूको पार्टिसिपेसन अनलाइनमा, दिस बेसलाइन इज फर एक्जिस्टिङ अनलाइन प्रोग्राम, संसारभरि ओपन युनिभर्सिटीहरू थुप्रै छन्, ती युनिभर्सिटीहरूले कन्स्टेन्टली सर्भिस गरिरहेछ, त्यसभन्दा अरू युनिभर्सिटी फेस टु फेस अफलाइन कोर्सेस अफर गरेको युनिभर्सिटी अफर गरेका कोर्सेसहरू बिस्तारै सुरुमा देखिँदैन, त्यसपछि बिस्तारै यो 29 यो फर्स्ट मार्चदेखि सेकेन्ड थर्ड मार्चदेखि देखिन्छ अनलाइन कोर्सेसहरू युनिभर्सिटीले अफर गर्दै गरेको एकाडेमिक इन्स्टिट्युसनहरूले, र अल्टिमेटली अहिले यो 23-24 मार्चमा मैले यहाँ राखेको छु एभाइलेबल डेटा। 23 मार्चमा गएर 1.3 बिलियन, दिस कभर्स एजुकेसन अल्सो स्कुल एजुकेसन, तर स्कुल एजुकेसनमा त्यस्तो खालको अनलाइन कोर्सेसहरू सुरुमा अप टु 15 मार्चसम्म अफर गरेको थिएन। होमवर्कहरू राखिन्थ्यो ग्लोबली र स्टुडेन्टलाई इन्गेज गराउने कुराकानी मात्रै हुन्थ्यो, र पछाडि अनलाइन सुरु भयो। यो अनलाइन प्र्याक्टिसेस सुरु भएको चाहिँ यतातिरको 15 मार्चभन्दा पछाडिपट्टि देखिन्छ, र नेपालमा इनिसिएट भएको अनलाइन कोर्सेस इनिसिएट भएको 24-22 मार्चदेखि देखिन्छ, यहाँबाट देखिन्छ। यो मैले जस्ट एउटा डेटा राखेँ, र मैले आजकै आज भर्खरकै आजको मैले डब्लुएचओको डेटा टोटल केसेस अहिलेसम्म कति छ, यो मे 14 डेटा हो आजकोसम्मको, त्यसको कस्तो खालको डिस्ट्रिब्युसन छ त्यसलाई लग स्केलमा, वाई एक्सिसमा लग स्केल छ, एक्स एक्सिसमा नम्बर अफ डेथ्स यहाँ छ, यहाँ चाहिँ नम्बर अफ केसेस छ। त्यसमा हेऱ्यौँ भने हामी सबैलाई थाहा भएको कुरा हो, सबभन्दा पहिले एउटा प्लेटु बन्न खोज्यो, त्यसपछि यो प्लेटु फेरि ब्रेक डाउन भयो र सेकेन्ड अर्डर पोलिनोमियलतिर माथि गयो। त्यस्तै यहाँनिर यो चाइनाको अगाडि होइन जापानकोबाट फेरि यो कन्सिस्टेन्ट हुन थाल्यो, त्यसपछि इटाली युरोपियन नेसन, हुन त इटाली यहीँबाट स्टार्ट भइसकेको थियो, युएस हुँदै डिफ्रेन्ट कन्ट्रीहरूमा अहिले अफ्रिका र एसियामा एकदमै यो थर्ड अर्डरमा जाने जस्तो ट्रेन्ड देखिन्छ। सो दिस इज इन लग स्केल, यु सी हियर इज 1 मिलियन, हियर इज 10 मिलियन, अहिले 10 मिलियन पुगेको छैन, 4.5 मिलियनमा छ। त्यस्तै डेथ पनि हामीले हेर्ने हो भने अहिले 1 मिलियन पुगेको छैन, डेथ चाहिने 100,000 प्लसतिर पुगेको छ। सो दिस इज इन लग स्केल, दिस इज इन लिनियर स्केल। अब योसँग हामीले कम्पेयर गर्यो भने के देखिन्छ भने यो 15-16 मार्च भनेको यतातिर आउँछ, यसको मतलब यो यतातिर भनेको सेकेन्ड बम्प छ, सेकेन्ड बम्प स्टार्ट भएपछि मात्रै अनलाइन एजुकेसन स्टार्ट भएको देखिन्छ। यो फर्स्ट बम्पसम्म सबै नेसनहरूले वेट गरेकै देखिन्छ, कतिपयमा वेट भएको थिएन, स्प्रेड नभए पनि त्यहाँका हेल्थ सेक्टरहरूले, त्यहाँका साइन्टिस्टहरूले जुन इन्डिकेसन आएको थियो त्यो इन्डिकेसनबाट नेसनलाई इन्फर्म अथवा नेसनलाई इन्फर्म गरिसकेका थियो पोलिसी मेकरहरूलाई, तर पनि यहाँनिर यो पिरियडमा चाहिँ एजुकेसनल एक्टिभिटी चाहिँ जस्ट सी एन्ड वाच जस्तो सिचुएसनमा थियो, र यो बम्पमा चाहिँ स्टार्ट भएको देखिन्छ, अथवा यो ग्रोमा स्टार्ट भएको देखिन्छ युनिभर्सिटीहरूको पोलिसीहरू चेन्ज भएको, मोडिफाई भएको। ओके, अब म केही अलिकति डिटेलमा जान्छु र केही कुराहरू म विस्तारमा जान्छु त्रिभुवन युनिभर्सिटीको सन्दर्भमा। जस्तो अगाडि हामीले भन्यौँ 9 अप्रिलमा टियु एक्जिक्युटिभ काउन्सिलले, कार्यकारी परिषदले 4 कमिटी फर्म गर्यो। प्रोफेसर डाक्टर महानन्द चालिसी सर, स्कुल अफ म्यानेजमेन्टको डाइरेक्टर, ओडेको डाइरेक्टर डाक्टर गङ्गाराम गौतम, र भिसी कार्यालयको कर्मचारी प्रमुख विष्णु सर, यसरी 4 जनाको कमिटी फर्म गर्यो र कमिटीलाई भन्यो अब हामीले युनिभर्सिटीले अनलाइन एजुकेसनमा कसरी जानुपर्छ डिटेलमा, त्यसको वर्कआउट इमिडिएटली विदिन अ विक अर विदिन 3 डेज अर विदिन 5 डेज डिटेलमा वर्कआउट गर्नु पर्यो। हामीले यसमा रात दिन लगाएर
we hold several meetings per day using online tools. हामीले लगभग 12 घन्टा 13 घन्टासम्म एक दिन मिटिङहरू गऱ्यौँ, सारा संसारमा भएको ट्रेन्डहरू हेऱ्यौँ, त्यसलाई स्टडी गऱ्यौँ. हामीले पहिले डिभाइड गऱ्यौँ, हाम्रो वर्क सेक्सनहरू डिभाइड गऱ्यौँ, डिभाइड गरेर आफ्नो आफ्नो सेक्सनमा भएको कुराहरूलाई हामीले सेयर गऱ्यौँ. यो बिचमा यो जुन 9 दिन हामीले एक्सटेन्सिभ काम गरेका छौँ, यो 9 दिनमा हामीले पदाधिकारीहरूसँग पटक पटक इभिनिङमा सबै पदाधिकारीहरूसँग छलफल गऱ्यौँ हरेक दिन जस्तो. त्यसपछि डे टाइममा हामीले सबै डिनहरूलाई डिन सरहरूको म्याडमहरूको इनपुटहरू लियौँ र सबै नेपालका क्याम्पसका टियुको एफिलिएटेड कलेजहरूको 62 एफिलिएटेड कन्स्टिट्युन्ट कलेजहरूको क्याम्पसिभहरूसँग सरसल्लाह गऱ्यौँ, उहाँको इनपुट लियौँ. त्यस्तै 39 सेन्ट्रल डिपार्टमेन्ट, अहिले 40 छ, 40 सेन्ट्रल डिपार्टमेन्ट्सहरूको हेडहरूको पनि इनपुटहरू लियौँ. त्यसरी हामीले इभन स्टुडेन्टहरूसँग पनि, स्टुडेन्ट सेक्टरहरूसँग पनि कुरा गऱ्यौँ, प्राध्यापकहरूको सेक्टरहरूसँग पनि कुरा गऱ्यौँ, उहाँको इनपुटहरू लियौँ, कसरी अगाडि बढ्नुपर्छ, के हामी यसै चुप लागेर पेन्डेमिकमा अहिलेको जुन मा यस्तै स्टप गरेर बस्ने कि हामी केही गर्ने, केही अगाडि बढ्ने. वर्ल्डको ट्रेन्ड यस्तो यस्तो छ, हामीले ब्रिफ गऱ्यौँ, संसारबाट यस्तो गरेका छन्, भारतले यस्तो कुरा गरिरहेछ, र हामीले यो काम गरेकै पिरियडमा लास्ट डेटमा इन्डियाले एउटा इन्डियाको 6 आइआइटीले एउटा डिसिजन लिएको थियो, आइआइटीको एकाडेमिक काउन्सिलले. त्यो डिसिजन के थियो भने इन्डिया आइआइटीमा ओभियसली टेक्निकल प्रोग्रामहरूले डोमिनेट गर्छ, इन्जिनियरिङ प्रोग्रामहरू स्ट्रङ छ, इन्जिनियरिङ प्रोग्रामहरूलाई पनि अनलाइन लग्ने र इभन केही प्र्याक्टिकलहरू पनि, केही जुन प्र्याक्टिकलहरू डेमोज गर्ने टाइपका हुन्छन् ती प्र्याक्टिकलहरूको लागि पनि वर्कआउट गर्ने, प्र्याक्टिकल कसरी स्टुडेन्टलाई गराउन सकिन्छ त्यसको लागि पनि टिम बनाउने भनेर लिएर आयो. र इन्डियाको केही सपोर्ट गर्यो. यो लास्ट डेटमा इन्डियाको डिसिजन एकदमै इम्पोर्टेन्ट थियो. हामीले हाम्रा सबै हाम्रो रिपोर्टमा त्यसलाई एनालाइज गर्नको लागि र हाम्रा क्याम्पसिप सरहरू, डिन सरहरू, सेन्ट्रल डिपार्टमेन्ट हेडहरूलाई हामीले केही हदसम्म हाम्रा कुराहरू पुर्याउन, केही हदसम्म कन्भिन्स गर्नको लागि 9 दिनमा हामीले यो रिपोर्ट सब्मिट गर्यौँ. यो रिपोर्ट 42 पेजको रिपोर्ट थियो. यो रिपोर्टमा हामीले 3 कुरा रेकमेन्ड गऱ्यौँ डिटेलमा. एउटा कुरा चाहिँ अहिलेको जुन COVID-19 एड्रेस गर्नको लागि इमिडिएट एक्सन के लिनुपर्छ, विश्वविद्यालयले के गर्नुपर्छ इमिडिएट, त्यो एउटा पार्ट. एउटा अर्को पार्ट चाहिँ सपोज यो COVID-19 खालको ट्रेन्ड देखाएको छ, त्यसले गरेर अब के चाँडै क्लासरुमभित्र विद्यार्थीलाई एउटै बेन्चमा 5 राखेर पढाउन सक्ने सिचुएसन कहिले चाँडै 1 महिना 2 महिना 4 महिना पछि आउँछ कि आउँदैन, नआए भने के गर्ने, नआए भने हुनसक्छ अर्को खालको मोडालिटीमा युनिभर्सिटी रन हुनुपर्छ. युनिभर्सिटी त त्यतिकै बस्न सक्दैन. यो त क्राइसिस म्यानेजमेन्टको कुरा थियो सुरुको फर्स्ट कुरा चाहिँ, अहिलेको क्राइसिसलाई म्यानेज गर्ने, इक्जामिनेसनसँग रिलेटेड कुराहरू, इक्जाम कसरी कन्डक्ट गर्ने र लङ रनमा त्यसलाई टर्मिनेट कसरी गराउने, डिग्री अवार्ड कसरी गराउने, त्यो कुराहरूमा पनि हामीले काम गऱ्यौँ. र हामीले 3 पार्टमा काम गऱ्यौँ. एउटा पार्ट इमिडिएट क्राइसिस म्यानेज गर्ने, अर्को पार्ट त्यो क्राइसिस म्यानेजलाई सेफ ल्यान्डिङतिर कसरी लग्ने, अर्को थर्ड पार्ट भोलि यस्तै खालको सिचुएसन रहिरह्यो भने विश्वविद्यालयले एउटा नीति कस्तो खालको बनाउने. र यो हाम्रो रिपोर्टलाई एकाडेमिक काउन्सिलमा पेश गरियो, एकाडेमिक काउन्सिलमा डिस्कसनहरू भयो, हामी त्यहाँ थिएनौँ, हामी आफ्नै ठाउँ, हामीले रिपोर्ट सब्मिट गऱ्यौँ, हामी ढुक्कसँग बस्यौँ. एकाडेमिक काउन्सिलमा हाम्रो रिपोर्टमा 3 जुन कुराहरू थियो, क्राइसिस म्यानेजमेन्ट, मिडियम टर्म पोलिसी र लङ टर्म पोलिसी, 3 थियो. त्यसमा क्राइसिस म्यानेजमेन्टलाई सुरुमा फर्स्ट स्टेजमा एकाडेमिक काउन्सिलले एप्रुभ गर्यो, पार्टलाई एप्रुभ गरेर, एप्रुभ गरेर कार्यकारी परिषदनिर पुर्यायो, टियु एक्जिक्युटिभ काउन्सिलनिर पुर्यायो. टियु एक्जिक्युटिभ काउन्सिलले फर्स्ट पार्टलाई, जुन क्राइसिस म्यानेजमेन्ट गर्ने पार्टलाई, इमिडिएटली त्यसलाई अगाडि बढाउनको लागि काम गर्यो. र त्यसपछि अनलाइनबाट हाम्रो खास गरी रुकेका कक्षाहरू सञ्चालन हुनुपर्छ र जुन इनरोल विद्यार्थी भइसकेका छन् तिनीहरूको क्लास स्टार्ट भएको छैन, ती स्टार्ट हुनुपर्छ. कुन लेभलको भन्दा सेमेस्टर प्रणालीलाई स्टार्ट गर्नुपर्छ इमिडिएटली, जुन लेभलको होस्, मास्टर्स ब्याचलर जुन होस्, सेमेस्टर प्रणाली पछाडि लगत्तै त्यो हामीले अर्गनाइज गरिसकेपछि, स्टार्ट गरिसकेपछि ब्याचलर प्रोग्रामलाई स्टार्ट गर्नुपर्छ र क्रमशः विश्वविद्यालय
विश्वविद्यालय फङ्सनिङमा जानुपर्छ भन्ने खालको म्यासेज अनलाइन निर्देशिका आयो जुन ट्युको पेजमा छ, हजुरहरूलाई त्यहाँनिर सजिलैसँग थाहा हुन्छ। यो 3 पेजको निर्देशिका एक्जिक्युटिभ काउन्सिलले एउटा विनियम बनाएर बाहिर ल्यायो। त्यसपछि अब यो निर्देशिकामा भएको कुराहरूलाई लिएर निर्देशिकालाई अब लागू गर्नु पर्यो, अहिले कसले लागू गर्ने त अहिलेको सिचुएसनमा? लागू गर्नको लागि अथोराइज एउटा टिम बनाऊ भनेर यो निर्देशिका बाहिर आइसकेपछि फेरि अर्को टास्क फोर्स बनायो, जुन अहिले टास्क फोर्स आजको मितिसम्म अथवा पछिसम्म टास्क फोर्सले काम गरिरहन्छ गरिरहेको छ। एउटा टास्क फोर्स भन्यो जुन चाहिँ यदि 4 जनाको नभएर रेक्टर सरको संयोजकत्वमा टास्क फोर्स बन्यो, जसमा रजिस्ट्रार सर पनि हुनुहुन्थ्यो। अब म नेक्स्ट स्लाइडमा गएँ टास्क फोर्स देखाउनलाई, र मैले यहाँनिर जुन कुराकानी अहिले सर यहाँहरूनिर राखिरहेको छु त्यो हाम्रो फर्स्ट पार्टको इम्प्लिकेसनको कुरा थियो, हाम्रो रिपोर्टमा भएको फर्स्ट पार्टको जुन क्राइसिस म्यानेजमेन्टसँग रिलेटेड थियो। यो रिपोर्टमा सेकेन्ड पार्ट पनि छ, थर्ड पार्ट पनि छ, म त्यसमा पनि आज जान्छु र मैले त्यसका कुराहरू पनि यहाँहरूनिर सेयर गर्छु भनेर मैले टियुमा हाम्रा विशेष सर रेक्टर सर रजिस्ट्रार सरसँग पनि पर्मिसन लिइसकेका छु। ओके, अनलाइन निर्देशिकालाई लागू गराउने कुरामा अघि हामीले भन्यो रेक्टर सर पनि हुनुहुन्छ त्यसमा, सँगसँगै हामी हाम्रो यो जुन रिपोर्ट लेख्ने वर्कआउट गर्ने जुन टिमलाई पनि यहाँनिर यहाँहरूले जुन स्पिरिटमा जुन किसिमले जुन नौदेखि धेरै कुराहरू लिएर यही यति धेरै मन्थन गरेर संसारभरिको कुरा र ट्युको कुन कलेजमा कुन प्रोग्राम बिचमा स्टप भएका छन्, नेपालभरि कति विद्यार्थीहरू भिक्टिमाइज भएका छन्, हामीले इन्टर्नल डेटाहरू पनि एक्सेस गरेका थियौँ, त्यसलाई एनालाइज गरेका छौँ। त्यति धेरै कुरा लिएर जानुपर्छ, तपाईँहरू पनि टिममा बस्नुपर्छ अनि मात्रै यो राम्रोसँग ड्राइभ हुन्छ भनेर सरहरूले हामीलाई भन्नुभयो र हामीले मान्यौँ। हामी 4 जना त्यो टिममा छौँ, त्यो बाहेक आइसिटीको खास गरी अनलाइन एजुकेसनको लागि ऱ्यापिड वर्क गर्ने टिम हामीले रिक्वेस्ट गऱ्यौँ, हाम्रो रेकमेन्डेसनमा पनि रिपोर्टमा थियो। प्रोफेसर डाक्टर सुवर्ण सर, नवराज सर, ओमकान्त सर, वेद प्रकाश सर, 4 जना आइसिटी एक्सपर्टहरू सहित यसरी 10 जनाको टास्क फोर्स गठन भयो, 10 जनाको टास्क फोर्स बनाइयो जुन अहिलेसम्म वर्क गरिरहेछ। सबभन्दा पहिले यहाँ कसको माइक्रोफोन म्युट गर्नु पर्यो है, त्यो ब्याकग्राउन्डबाट नोइज आइरहेछ, त्यो राम्रो भएन। आफ्नो आफ्नो माइक्रोफोनहरू म्युट गरिदिँदा राम्रो हुन्छ। ओके, त्यसपछि सबभन्दा पहिले टास्क फोर्सले नै आफ्नो अप्रोचबाट कोसिस गरेर एनरेन भन्ने नन प्रफिट अर्गनाइजेसन जुन चाहिँ गभर्मेन्टकै पार्ट हुनुपर्ने हो, विभिन्न देशहरूमा रेन छ, जुन रिसर्च एन्ड एजुकेसन नेटवर्कको लागि एउटा ग्लोबल इनिसिएसन हो। त्यो अर्गनाइजेसनले टियुलाई 175+ लाइसेन्स उपलब्ध गरायो जुमको, र टियुले हामीले सबै कलेजेसहरूमा टियुको आङ्गी कलेज र सेन्ट्रल डिपार्टमेन्ट्सहरूमा इमिडिएट लाइसेन्स डिस्ट्रिब्युट गर्न थाल्यौँ अनलाइन क्लासेसहरू सुरु गर्नको लागि, लाइसेन्स सफ्टवेयर डिस्ट्रिब्युट गर्न थाल्यौँ। त्यो सँगसँगै हामीले स्टुडेन्ट ट्र्याकिङको प्रब्लम थियो, स्टुडेन्टलाई कसरी ट्र्याक गर्ने, कसरी सम्पर्कमा ल्याउने, त्यो म अर्को स्लाइडमा आउँछु। र यो लाइसेन्स प्रयोग गरेर स्टुडेन्टहरूले क्लास लिँदाखेरि वाइफाईहरू सबै ठाउँमा नहुने, कनेक्ट कनेक्टिभिटीको डेटा हामीले हेऱ्यौँ जसबाट हामीलाई थाहा भयो अबाउट 70% नेपालको रिजनमा चाहिँ ई कनेक्टिभिटी कभर गरिया छ, एटलिस्ट मोबाइलहरू त्यहाँ पुगेका छ, मोबाइल पुगेको त 90%सम्म पुगेको छ भन्ने डेटा पायौँ, 10% जति अरू मिडियाहरू पुगेका छ, 8% चाहिँ आउट अफ कन्ट्याक्ट छ इन टर्म्स अफ मोबाइल। त्यसैले हामीले मोबाइलबाट पनि क्लासेसहरू सुन्न सकिन्छ भन्ने हामीले टेस्ट गरिसकेपछि हामीले एनटिसीसँग सेपरेटली टिमले कुरा
स्टुडेन्टहरूलाई एजुकेसनको लागि दिएर फ्री अफ कस्ट स्टुडेन्टलाई डेटा प्याकहरू एनाउन्स गर्नु पर्यो भनेर हाम्रो बार्गेनिङ फ्री अफ कस्ट नै थियो. हामीले गभर्मेन्ट लेभलसम्म पनि कुरा गऱ्यौँ. धेरै कुराहरू उहाँ गऱ्यौँ. एनटिसीले अहिले रिलिज गरेको 7-8 दिन भइसकेका छ. हामी अझै प्रेसर दिइरहेको छौँ कनेक्टिभिटीको इस्युमा पनि, डेटा प्याकको ब्यान्डविथको इस्युजमा पनि. एनसेलले रिसेन्टली प्रोबेबली आज मात्रै मैले एनाउन्समेन्ट देखेको थिएँ, एनसेलको पनि एमएस टिमलाई लिएर उसले एउटा प्याकेज बनाएको छ. तर अझै पनि हामी सेटिस्फाई छैनौँ. हाम्रो माग चाहिँ विद्यार्थीको लागि, एजुकेसनको लागि यी सेक्टरहरूले सर्भिस दिनुपर्छ, सेवा गर्नुपर्छ. र पर्टिकुलर सफ्टवेयरको लागि हामीले फेसबुक हेर्नको लागि हाम्रा विद्यार्थीलाई फ्री गरिदियो भनेको होइन. फेसबुक हेर्दा हाम्रा विद्यार्थीले मिनिमम विद्यार्थीको कस्ट पे गर्छन्, तर हामी आउने सफ्टवेयरहरू माइक्रोसफ्ट टिम्स अथवा भनौँ जुम अथवा भनौँ अरू कुनै सफ्टवेयर युज गरिरहेछौँ भने हामी त्यो लिस्ट तपाईँहरूलाई दिन्छौँ. त्यो सफ्टवेयरहरू एक्सेस गराउने हाम्रा विद्यार्थीको हामी नम्बर दिउँला. फोन नम्बरहरू एक्सेस गराउनको लागि तिमीले तपाईँहरूले एप्स बनाउनु पर्यो, त्यसबाट हाम्रा विद्यार्थीहरू क्लास लिन सक्छन्. र यस केही हदसम्म सक्सेस भएका छौँ. हामी अझै कन्टिन्यूमा छौँ. त्यसपछि हामी जुनको लाइसेन्सबाट क्लासहरू स्टार्ट भयो, देशभरि क्लासहरू स्टार्ट भयो. आजकै स्टार्ट, हिजोको स्टार्ट हेर्दाखेरि हिजो दिनभरिमा नेपालभरिमा 1700 प्लस क्लासेसहरू भएको छ जुनको लाइसेन्सबाट. 1700 प्लस क्लासेस भएको छ. त्यसैले यहाँ एउटा हामीले जिरो थपिदियौँ भने 1700 जस्तोमा पुग्छ. मलाई इन्ट्रेस्टिङ लागेको लगभग चाहिँ 17 आवर्स जति चाहिँ क्लासेसहरू कन्ज्युम भइरहेको छ हाम्रो यो लाइसेन्सबाट है. 17 आवर्ससम्म भएको छ. 1400 1700 क्लास भएको देखिन्छ लास्ट विकमा. त्यसमा अब केही क्लासेसहरू फ्री जुमबाट पनि छन्, लाइसेन्सबाट मात्रै छैनन्. थोरै स्टुडेन्टहरू भएको ठाउँमा फ्री युज पनि गरेका छन्. त्यो बाहेक थोरै कसैले स्काइप पनि युज गरेका छन्, तिनीहरूको डेटाहरू मिक्स डेटाहरू हामीसँग छ. त्यस्तै त्यस पछाडि यो इन्टरनेट यो नेटवर्क प्रोभाइडरहरूसँग कुरा गरिसकेपछि हामीले माइक्रोसफ्टतिर लाग्यौँ. अफिस खोज्यौँ, काठमाडौँमा अफिस के कस्तो छ. हाम्रा आइसिटीका सरहरूले कन्ट्याक्ट गर्नुभयो र माइक्रोसफ्टसँग हामीले दुईवटा सिटिङ बस्यौँ र माइक्रोसफ्टले हाम्रो कुराहरू चाँडै बुझ्यो र माइक्रोसफ्टको बारेमा हामीले अध्ययन पनि गऱ्यौँ. माइक्रोसफ्टले धेरै युरोपियन कन्ट्रीहरूलाई, युएसलाई एजुकेसनको लागि फ्री अफ कस्ट, हाइली सब्सिडाइज कुनै देशलाई, गभर्मेन्ट अर्गनाइजेसनलाई फ्री अफ कस्ट, अरूलाई प्रोफेसनल अर्गनाइजेसनलाई सब्सिडाइज गरेर एक्सेस गराएको हामीले पायौँ. माइक्रोसफ्टसँग हामीले कुरा गऱ्यौँ. त्यसपछि माइक्रोसफ्टसँग टिमको एमओयु भयो. त्यो एमओयु 500,000 लाइसेन्सको लागि भयो. माइक्रोसफ्ट प्रोभाइडेड 500,000 लाइसेन्स अफ एमएस अफिस, माइक्रोसफ्ट अफिस 365A1. यो माइक्रोसफ्टले यो एजुकेसनको लागि बनाएको, उसको A2, A3 पनि छ, त्यो कमर्सियलतिर जान्छन्. यो एजुकेसनको लागि हो, यो उसले प्रोभाइड गर्ने गर्छ. 500,000 जनाले युज गर्न सक्ने हामीले लाइसेन्स को लागि माइक्रोसफ्टसँग बनायौँ. त्यसपछि माइक्रोसफ्टसँग लाइसेन्स हामीले बनायौँ, तर यो भाँडो जुन हामीले बनाएका छौँ, हाम्रा यति धेरै विद्यार्थीहरूको, यति धेरै टिचरहरूको, सबैको tu.edu.np एड्रेस बनाउने काम हामीले आँट्यौँ. त्यसपछि हामीले त्यो भाँडोलाई राख्ने हामीलाई एउटा सर्भर चाहियो. त्यो सर्भर कहाँ राख्ने त, पहिले त भाँडोहरू बनाउनु पर्यो. यो खाल्टो यो सानो सानो पकेटहरू बनाउनु पर्यो, एउटा ठुलो पकेट बनाउनु पर्यो आकाशमा. आकाशमै भनौँ न, यो डोमेन हो टियुको डोमेन. क्लाउडमा, आकाशमा @tu.edu.np भनेर आकाशमा छ. यो हाम्रो सेन्ट्रल अफिस हो. यहाँनिर सेन्ट्रल अफिसको कुराहरू सबै कुरा त्यो आकाशमा छ. र सेन्ट्रल अफिस अन्तर्गत हाम्रा 62 आङ्गिक कलेजहरू, हाम्रा 40 सेन्ट्रल डिपार्टमेन्टहरू, हाम्रा धेरै नासाहरू, हाम्रा स्कुल्सहरू, र सबैलाई हामीले 23 आकाशमा भएको सेन्ट्रल अफिसको अन्तर्गतमा आकाशमै हामीले 155 सब डोमेनहरू बनायौँ है. र यो आकाशमा यो बनाइएको कुराहरूलाई हामीले कहाँ राख्ने त, त्यो राख्नको लागि हामीले जिआइडिसी, यो हाम्रो सरकारको
नेपाल सरकारको सर्भर हुने ठाउँ त्यहाँ हामीले कुरा गऱ्यौँ, त्यहाँको कति के हुन्छ त्यो कुराहरू हेऱ्यौँ। हाम्रो आफ्नै आइसिटी सेन्टर छ, त्यो आइसिटी सेन्टरको स्टाटस के छ त, त्यति धेरै पैसा खर्च भएको भन्ने सुन्या थियो। त्यहाँ हामी आफै फेस टु फेस भिजिट गऱ्यौँ, त्यहाँका सर्भरहरूको क्यापासिटी, त्यहाँनिर गर्नुहुनेहरूसँग के हामी यो हाम्रो आकाश मात्रै खडा गर्न त्यहाँ सक्छौँ, त्यहाँको सर्भर राख्न सक्छौँ भन्ने कुराकानीहरू गऱ्यौँ। त्यहाँ हामीले अप्सन्सहरू भेट्यौँ, हाम्रा सरहरू यहाँनिर सुवर्ण सर, रमकान्त सर, वेद प्रकाश सर, त्यस्तै नवराज सर, उहाँहरू साह्रै इफिसियन्ट, रात दिन रातिसम्म यो हामीले डोमेन बनाएको कुरा सम्झिन्छु। हाम्रो 155 सब डोमेन कम्प्लिट भएपछि हामीलाई नवराज सरले र रोमकान्त सरले राति 3:10 हामीलाई मेल पठाउनु भएको थियो भिसी सर लगायतलाई, हामीले सब डोमेन बनायो भनेर सबैको। अब सब डोमेन बनायो, अब कहाँ राख्ने, भोलि हामी राख्ने ठाउँ खोजौँ है। अनि हामीले राख्न हामीले नेपालमै हाम्रो जिआइडिसीमा राख्ने, त्यसपछि हामी सिस्टमेटिक रूपले आइसिटी सेन्टरमा ट्रान्सफर गर्ने, हाम्रो टियुमा राख्ने, जुन हाम्रो ब्याङ्कको अगाडिपट्टि सेतो एउटा बिल्डिङ बनाएको छ त्यहाँ, त्यस सँगसँगै त्यसको ब्याकअपको लागि हामीले क्लाउडमा अहिले तत्काल स्पेस लिने, ब्याकअप कतै राख्नु पर्यो, यहाँ क्रस भइदियो भने फेरि सिस्टममा प्रब्लम हुन्छ। ब्याकअप जसले पनि राखेका हुन्छन्, जुन पनि युनिभर्सिटीमा सिङ्गल ब्याकअप नभएर डबल ब्याकअप, ट्रिपल ब्याकअप सपाउने गर्छ, हामीले त्यसको लागि आफ्नो सम्पर्कबाट, मैले आफ्नो सम्पर्कबाट अस्ट्रियामा सम्पर्क गरेँ, केही सरले आइआइटीमा सम्पर्क गर्नु हो र त्यहाँको ब्याकअप सिस्टमहरू हामीले अध्ययन गऱ्यौँ। र हामीले सेन्ट्रल डोमेन चाहिँ एउटा क्लाउड हामीले थोरै पैसा खर्च गरेर $700 खर्च गरेर 1 वर्षको लागि 1 TB ब्यान्ड भएको हामीले क्लाउड एउटा किन्यौँ। त्यो क्लाउड पनि युनिभर्सिटीको लागि अलमोस्ट 90% सब्सिडाइज गरेर 10% मात्रै पे गरेर हामीले डोमेन किन्यौँ, हामीले क्लाउड किनमा स्पेस किन्यौँ, 1 वर्षको लागि हामी त्यहाँ राख्ने र हाम्रो सर्भरमा पनि राख्ने भनेर। त्यसपछि अब यो राखिसकेपछि अब हाम्रो नेक्स्ट स्टेप हुन्थ्यो हाम्रो फ्याकल्टिजहरूको इमेल एड्रेसहरू बनाउने, नेपालभरिको फ्याकल्टिजहरूको। हामीले क्याम्पसिपहरूको मिटिङ गऱ्यौँ पदाधिकारीहरूको उपस्थितिमा, ऋषि सरहरूको उपस्थितिमा सबै क्याम्पसिपहरूको मिटिङ पटक पटक गऱ्यौँ र क्याम्पसिप सरहरूलाई हामीले कन्भिन्स गऱ्यौँ, वाट वी आर गोइङ टु डु इज भेरी भेरी इम्पोर्टेन्ट, नट ओन्ली इम्पोर्टेन्ट, टियुको इतिहासमा 40 वर्ष 50 वर्ष 60 वर्षको इतिहासमा सबै फ्यामिलीको आइडी भएको, सबै फ्यामिलीको अफिसियल पहिचान भएको कुरा हामीले यही पेन्डेमिकले हामीलाई गराउन सक्छ भन्ने हामीलाई स्ट्रङली लाग्यो। हामीले उहाँहरूलाई कन्भिन्स गऱ्यौँ, पहिलो पटक, दोस्रो पटक, दोस्रो पटकमा त उहाँ यति कन्भिन्स हुनुभयो सबै क्याम्पस सरहरू, उहाँहरूले ल हामीलाई भन्नुहोस् हाम्रा विद्यार्थीहरूको, हाम्रा फ्याकल्टीहरूको कुन फर्मेटमा एड्रेस पठाउनु पर्छ, नाम र डिटेलहरू पठाउनु पर्छ, हामी रातो दिन काम गरेर पठाउँछौँ भन्नुभयो हाम्रा क्याम्पसहरूले, हाम्रो सेन्ट्रल डिपार्टमेन्ट हेडहरूले। र अहिले त्यो आउने क्रम सुरु भएको छ, 1 हप्ता भइसक्यो, रात दिन हाम्रा क्याम्पसिप सरहरूले त्यहाँनिर काम गर्न लगाएर हाम्रा विद्यार्थीहरूको डेटाबेस, हाम्रा टिचरहरूको डेटाबेस, हामीले दिएको फर्मेटमा, हामीले दिएको टेम्प्लेटमा, जुन टेम्प्लेट टियुको वेब पेजमा अब 10 दिन अगाडि राखिएर अनुरोध गरेको थियो क्याम्पसिपहरूलाई, यथाशक्य चाँडो आफ्नो आफ्नो फ्यामिलीको स्ट्याटस हामीलाई दिनुहोस्। त्यसपछि अब यो स्ट्याटस दिने भने इमेलहरू आउने हो है, इमेल आउने भनेको माइक्रोसफ्टको लाइसेन्स आउने हो, हरेक एक लाइसेन्समा चाहिँ नि हरेक एउटा लाइसेन्सको लागि एक्सेस गर्नलाई इमेल चाहिन्छ, अफिसियल इमेल चाहिन्छ, edu.np नै चाहिन्छ त्यहाँभित्र पस्नको लागि। त्यसैले यो MS Office 365 A1 युज गर्नको लागि हामीलाई इमेल बनाउनु पर्ने थियो। अब इमेल बनिसकेपछि त्यो इमेल सञ्चालन गर्नको लागि ई निर्देशिका हामीलाई चाहियो, त्यो इमेललाई अथोराइज गर्नलाई, अफिसियल बनाउनको लागि, भनेको हामीले अब ई एडमिनिस्ट्रेसनतिर ई लर्निङ हाम्रो ई निर्देशिकाले दिन्छ र ई एडमिनिस्ट्रेसनसम्म पनि पहुँच राख्ने, कन्ट्याक्टहरू गर्ने र हाम्रो पेपरलेस एडमिनिस्ट्रेसनमा जाने, जुन नेपाल सरकारको पनि विश्वविद्यालयको पनि 10 वर्ष अगाडिदेखिकै स्लोगन हामीले पढिरहेको थियौँ र ई निर्देशकलाई हामीले काम गर्न थाल्यौँ र हामीले ई निर्देशिकाको लागि हामीले कन्भिन्स गऱ्यौँ हाम्रा पदाधिकारी
सरहरूलाई र यी निर्देशिका पनि इमेल सञ्चालनको लागि विधि के हो, कुन कुन नियम पालन गर्नुपर्छ र कस्ता कस्ता इमेल आयो भने त्यो इमेल आएको भनेको एकाडेमिक काउन्सिलको मिटिङ हो अथवा चाहिँ मैले मेरै डिपार्टमेन्टमा सपोज चाहिँ रिसर्च सिडिआरसीको मिटिङ बोलाउनु पर्यो भने मैले कसरी बोलाउने हो, त्यस्तै सब्जेक्ट कमिटीको मिटिङ बोलाउँदा कसरी बोलाउने हो, क्याम्पसिप सरहरूले तपाईँहरूलाई आफ्नो आफ्नो क्याम्पसमा कसरी बोलाउनु पर्छ, यो सबै कुरा समेटेको र विद्यार्थीको इमेलको कोड कस्तो टाइपको हुन्छ, विद्यार्थीको इमेललाई हामीले कति समयलाई भ्यालिड गरेर दिने, इनरोल गरेको कति समयसम्मलाई दिने, टर्मिनेट कसरी गर्ने, 155 सब डोमेन भनेको हाम्रा विद्यार्थीहरूको भण्डार हो यहाँभित्र हुन्छ र यी निर्देशिका पनि एकाडेमिक काउन्सिल एक्जिक्युटिभ काउन्सिलबाट पास भयो। हामीसँग दुईवटा निर्देशिका छ, अनलाइन निर्देशिका यो पर्टिकुलरली क्लासको लागि हो, त्यसपछि अब माइक्रोसफ्ट अफिसको लाइसेन्स एक्सेस गर्नको लागि हामीसँग यी निर्देशिका छ। ओके, अब म अलिकति यो रिपोर्टमा थोरै जान खोजेँ। यो रिपोर्ट हाम्रो फ्रन्ट पेजमा यस्तो टाइपको देखिन्थ्यो। यहाँ हामीले मैले शब्द पढेँ, त्रिभुवन विश्वविद्यालयमा दूर खुला तथा दूर शिक्षा प्रविधिको प्रयोग गरी, यो खुला भनेको ओपन हो, दूर भनेको परको हो। यसबाट अनलाइन मात्रै हुँदैन कि हामीले रेडियो टेलिभिजनबाट कुनै कुरा भरेर अथवा पेन ड्राइभमा पनि कुनै मटेरियलहरू अथवा एमपी4 फाइलहरू राखेर पठाउन सक्यो भने पनि त्यसलाई दूर शिक्षा प्रविधि भन्छन्। ओपन एजुकेसन चाहिँ नि हामीले अहिले अनलाइन क्लासेसहरू जस्तो होला, दूर शिक्षाको धेरै माध्यमहरू हुँदो रहेछ। प्रविधिको प्रयोग गरी शैक्षिक कार्यक्रम सञ्चालन गर्ने सम्बन्धमा अध्ययन गर्न गठित समितिको प्रतिवेदन, यस्तो खालको टाइटल थियो। मैले त्यसको कन्टेन्टमा मात्रै गएँ। यो कन्टेन्टमा सुरुमा अभियसली त्रिभुवन विश्वविद्यालयमा खुला तथा दूर शिक्षाको विवेचना गरिया छ, हिजो आज भोलि कस्तो छ, अध्ययन समितिको गठन र कार्यविधि, यसको उपाध्यायता किन भयो, किन गठन गरियो, संसारभरिमा के कुराहरू भए, हामी कहाँ के कुराहरू हुनुपर्ने हो, यी कुराहरू यसमा व्याख्या गरिएको छ। त्यसपछि समितिले अध्ययन गर्न अवलम्बन गरेको विधि, हाम्रो मेथोडोलोजी कस्तो खालको थियो हाम्रो स्टडीको, त्यसमा यहाँ बयान गरिएको छ। त्यसपछि हामीले त्रिवीमा अनलाइन कक्षा सञ्चालनको सम्भावना र चुनौती के सम्भव छ, सम्भावना के कति छ, त्यसपछि समस्याहरू छन् भने ती समस्याहरू सजिलै निराकरण गर्न सक्ने खालका समस्याहरू, सामान्य समस्याहरू कस्ता छन्, एकदमै अप्ठ्यारा समस्याहरू के छन्, आधारभूत समस्या, र हाम्रा नीतिमा, हाम्रो रातो किताबमा, हाम्रो टियुको नीतिमा चाहिँ नीतिगत समस्याहरू के छन्, त्यो हामीले पहिले आयौँ। यो हाम्रो एकदमै इम्पोर्टेन्ट वर्क थियो, किनभने हामीले हाम्रै डेटाबेसमा, हाम्रै डकुमेन्टमा काम गरेर त्यसबाट लुप होलहरूलाई बन्द गरेर यो अहिलेको सिचुएसनलाई म्यानेज गर्ने खालको नीतिसम्म जानुपर्ने कुराकानी थियो। यो कुरा म थोरै देखाउन चाहन्छु, यो बिचमा यो कुरालाई अहिले म एक्सप्लेन गर्दिनँ। त्यसपछि हामीले तिनवटा कुरा हामीले गऱ्यौँ भन्यौँ नि, एउटा कुरा क्राइसिस म्यानेजमेन्टको लागि हामीले चारवटा यहाँ च्याप्टर हाम्रो यहाँ देखिन्छ है। COVID-19 सन्दर्भमा तत्कालीन वैकल्पिक व्यवस्था C-19 क्राइसिस म्यानेजमेन्ट स्ट्रेटेजी, त्यो हामीले यहाँ व्याख्या गरेका छौँ, र त्यसको लागि तत्कालीन रणनीतिहरू के हुनुपर्छ, एक्सनहरू के हुनुपर्छ, यतैतिर हामी काममा छौँ। अहिले हामी यही रणनीतिको अन्तिमतिर पुगेका छ। कक्षा सञ्चालन हुने निकायहरूले, क्याम्पसहरूले, सेन्ट्रल डिपार्टमेन्ट गर्नुपर्ने कामहरू, यो पनि अन्तिमसम्म पुगेका छ। पूर्वाधार र व्यवस्थापन, यो काम इनिसिएट भएको छ, पूर्वाधार र व्यवस्थापन, इन्फ्रास्ट्रक्चर म्यानेजमेन्ट। त्यस्तै अर्को यो दुईवटा कुरा थियो, यो त क्राइसिस म्यानेजमेन्ट भयो, त्यसपछि ब्लेन्डेड मोडालिटीमा एजुकेसन टियुले दीर्घकालीन रूपमा 25 पनि जान सक्ने सम्भावना हामीले देख्यौँ। त्यस्तै केही डिसिप्लिनहरू जुन सम्पूर्ण अनलाइनमा जान सक्छन्, जसमा प्र्याक्टिकलको कन्टेन्टहरू, सर्वेको कन्टेन्टहरू, प्र्याक्टिसेसहरू, क्लिनिकल प्र्याक्टिसेसहरूको कन्टेन्टहरू थोरै हुन्थ्यो अथवा हुँदैनथ्यो, त्यस्ता प्रोग्रामहरू फेस टु फेसबाट कम्प्लिटली अनलाइनमा पनि जान सक्छ, फ्युचरमा इफेक्टिभली जान सक्ने सिचुएसन भयो भनेर यो तिनवटा खालको मोडालिटी, क्राइसिस म्यानेजमेन्ट, ब्लेन्डेड मोडालिटी अफ एजुकेसन एन्ड फुल्ली अनलाइन मोडालिटी, यो तिनवटा मोडालिटी हामीले प्रपोज गरेका थियौँ। फर्स्ट मोडालिटी मात्रै एकाडेमिक काउन्सिलले पास गरेको, यो दुइटा अन्डर डिस्कसनै छ। सरहरूले तपाईँहरू अगाडि बढ्नुहोस्, यसलाई कम्प्लिट गर्नुहोस्, त्यसपछि हामी हेरौँ, सी एन्ड वाच, देन वी विल अप्लाई दिस। र हामीलाई थाहा छ ब्लेन्डेड मोडालिटी भारतमा होस् अथवा युरोपमा होस्
अथवा इवन पाकिस्तान र बङ्गलादेशमा होस् ब्लेन्डेड मोडालिटी ठुल्ठुला युनिभर्सिटीहरूले अफ एनाउन्स गरिसकेका छन्। ओके, यहाँ हाम्रो केही एपेन्डिक्सहरू पनि सँगसँगै म यसमा थोरै फ्लो चार्ट मात्रै राख्न चाहे। त्यसरी हाम्रो रिपोर्टमा ट्रान्जिसनिङ टियुज, दिस इज ट्रान्जिसनिङ टियुज प्रोग्राम टु अनलाइन ड्यु टु दिस कोभिड 19 पेन्डेमिक, रिज्युमिङ अन गोइङ क्लासेस थ्रु अनलाइन, दिस इज फर क्राइसिस म्यानेजमेन्ट। यो अभियसली सर्ट टर्म हो, कहिलेसम्म सर्ट हुन्छ, कोभिडले ल्यान्ड कसरी गर्छ, यो ल्यान्ड चाहिँ यो कस्तो खालको ल्यान्डिङ हुन्छ, सेफ ल्यान्डिङ हुन्छ कि अलिकति डिजास्टर भएको ल्यान्डिङ हुन्छ, कस्तो खालको ल्यान्डिङ हुन्छ, त्यसमा डिपेन्ड गर्छ सर्ट टर्म भनेको के हो, कति जान्छ। त्यस्तैमा हामीले रिपोर्टमा हामीले के भन्न खोजेका छौँ भने हाम्रो जुन एक्जिस्टिङ प्रोग्रामहरू छ नि, एक्जिस्टिङ करिकुलमहरू जे छ हामीसँग, त्यसैलाई नै, त्यही करिकुलमलाई नै हामीले अलिक कस्मेटिक रिभिजन गरेर त्यसलाई हामीले अनलाइनबाट जान सक्ने कन्टेन्ट कति छन्, अनलाइनबाट जान नसक्ने कन्टेन्ट कति छ भनेर सब्जेक्ट कमिटीहरूले अथवा एकाडेमिक काउन्सिलले फाइनली त्यो डिसाइड गर्छ। त्यसपछि अनलाइनबाट जाने कन्टेन्ट अनलाइनबाट जान्छ र फेस टु फेसबाट गर्नै पर्ने कन्टेन्ट, ल्याब लगायतका केही क्लासेसहरू, इम्पोर्टेन्ट क्लासेसहरू हुनसक्छ डिफ्रेन्ट डिसिप्लिनमा, डिफ्रेन्ट डिफ्रेन्ट पर्सेन्टेजमा होला, त्यो त्यो खालको मोडालिटी फेस टु फेस प्लस अनलाइन, त्यसलाई ब्लेन्डेड मोडालिटी भनेर भनियो। यसको आइआइटीहरू 6 आइआइटीहरू इन्क्लुडिङ बम्बे आइआइटी एन्ड खडगपुर आइआइटी, दे अलरेडी अफोर्ड ब्लेन्डेड मोडालिटी इभन फर इन्जिनियरिङ प्रोग्राम। हाम्रो यहाँ आइओईले पनि ब्लेन्डेड मोडालिटीलाई वर्कआउट गरिरहेको छ, मास्टर्स प्रोग्राम त आइओईले मास्टर्स प्रोग्रामको अनलाइन कोर्सेसहरू स्टार्ट गरिसकेका छ। ओके, दिस इज फर कम्प्लिट ट्रान्जिसन टु द अनलाइन एजुकेसन प्रोग्राम। कुनै कुनै प्रोग्रामहरू जुन प्रोग्राममा कम्प्लिट ट्रान्जिसन पोसिबल छ, त्यो त्यो प्रोग्रामको लागि पनि हामीले डिटेलमा यो दुइटैको लागि विनियम बन्नुपर्छ। अहिले हामीसँग विनियम चाहिँ यसको मात्रै छ। ओके, सो आई डिस्कस अबाउट दिस। यो अगाडिकै स्लाइडलाई मैले जस्ट देखाएँ, सुरुमा हाम्रा पदाधिकारीहरूले के भन्नुभयो भने हामीहरूलाई, क्लास लिइरहनेहरूलाई, हामी के गरौँ सर, क्लास हामी लिन सुरु गरेका छौँ, स्टुडेन्टहरू एकदमै प्रेसरमा छन्, स्टुडेन्टहरूले असाध्यै हाम्रो क्लास हुनु पर्यो सर, बिस्तारै धेरैजना मेटिन्छन् आउँछन्, हामी ल्याउँछौँ, हामी फोन गरेर ल्याउँछौँ भनेर स्टुडेन्टको प्रेसर छ, फ्याकल्टीहरू पनि असाध्यै केही न केही सुरु गर्नु पर्यो भने फ्याकल्टीहरूले पनि भन्नुहुन्छ। त्यसो भन्नु तपाईँहरूसँग जुन जुन सफ्टवेयर जे जे छ त्यो सबै सफ्टवेयरहरू युज गर्नुहोस्, जे जेमा नलेज छ, जुम, स्काइप, फेसबुक मेसेन्जर, गुगल क्लासरुम, वाट एभर, जे जस्तो खालको सफ्टवेयरहरू छ त्यो युज गरेर विद्यार्थीलाई कन्ट्याक्ट गरौँ, क्लास लिउँ भनेर जताततै हाम्रो रेक्टर सरले, भिजी सरहरूले भन्नुभयो। सुरुको स्टेजमा यी सबै यस्ता खालका लिएका क्लासेसलाई अथोराइजेसनको कुरा पनि हाम्रो यी निर्देशिकामा लेखिया छ। जहाँ जहाँ जस्तो जस्तो किसिमले सरहरूले स्वतस्फूर्त रूपमा क्लासहरू लिनुभयो, ती क्लासहरूलाई क्याम्पसिप सरले इन्डोर्स गरिसकेपछि त्यो क्लास भएको हो, यतिजना विद्यार्थीहरू उपस्थित थिए, त्यो कति विद्यार्थी थिए भन्ने कुराको जानकारी टी सम्बन्धी टिचरले भन्नु पर्यो, चाहे 20% स्टुडेन्ट होस्, 25% होस्, 40% होस्, 90% होस्, जति भए पनि यति पर्सेन्टलाई त हामीले पढायौँ नि, बाँकी रहेकालाई के गर्ने भन्ने कुरा भोलि हामी गरौँला, बाँकी रहेकालाई पनि हामी दिन्छौँ भन्ने किसिमले यो सुरु भयो। त्यसपछि हामीले एनरेनको सदस्यताले पायौँ, त्यसपछि हामीले सबै ठाउँमा लाइसेन्स डिस्ट्रिब्युट गरेर हामीले भन्यौँ तपाईँहरूलाई प्रिफर गर्नुहुन्छ भने यसैबाट गर्नुहोस्, अथवा सानो सानो क्लासेसहरू जुन क्लासेस फ्री सफ्टवेयर युज गरेर पनि गर्न सकिन्छ, किनभने एजुकेसन भनेको एजुकेसन इज फर अल, यो यसमा कुनै सेक्योर कुराहरू, गोप्य कुराहरू भएको हुँदैन। त्यसैले माइक्रोसफ्ट टिमले पनि एजुकेसनलाई एजुकेसन फर अल भनेर यसको सेक्युरिटीको कुरा, सेक्योरको कुरा, हामीले नै बस्नुपर्छ भन्ने कुरा एजुकेसनमा चाहिँ त्यति साह्रो हुँदैन। युएनमा कन्ट्री साइन पनि गरेका छन् एजुकेसन फर अल, पब्लिकेसन फर अल भनेर। त्यसैले हामीले जे सफ्टवेयर भेट्नुहुन्छ, फ्री भेट्नुहुन्छ भने सानो ग्रुपलाई गरौँ, लार्जर ग्रुपको लागि छ, बढी समयको लागि छ भने हामीले लाइसेन्स दिइरहेछौँ भनेर पहिलो स्टेजमा एउटा एउटा लाइसेन्स सबै कलेजलाई पुऱ्याइयो। त्यस पछाडि
केही कलेजहरू जुन कलेजहरू एकदमै ठुल्ठुला कलेजहरू थिए विद्यार्थीहरू धेरै थिए मास्टर्स प्रोग्राम सेमेस्टर प्रोग्राम धेरै थियो ती कलेजमा लाइसेन्सको नम्बरहरू क्रमशः हामीले थप्दै गयौँ 2, 3, 4 यसरी जुमबाट क्लास स्टार्ट भयो त्यसपछि अब हामी माइक्रोसफ्टमा एग्रिमेन्ट भइसकेपछि हामीले अफिस 365 A1 यो हामीले 5 लाख हाम्रो फेमिली मेम्बरले पाउन सक्ने भइसकेपछि हामीले अब जुमलाई हेर्दै एमएस टिममा हामी सिफ्ट हुने प्रोसेसमा छौँ यो पनि हामी लास्ट चरणमा आइसकेका छौँ कतिपय प्रोग्रामहरू म्यानेजमेन्टका कतिपय प्रोग्रामहरू कतिपय सरहरूले लिनुभएको क्लासेसहरू माइक्रोसफ्ट टिमबाट लिनुहुन्छ यो टिम के कुन कुन कुरामा हामीलाई सजिलो छ अथवा बेनिफिसियल छ त्यो म थोरै यहाँनिर भन्छु ओके सो दिस इज वी हेभ दिस इज फर टेम्पोररी पिरियड वी हेभ माइक्रोसफ्ट फर 10 इयर्स अहिलेको हाम्रो एग्रिमेन्ट 10 इयर्सको छ र लाइफ लङ एग्रिमेन्ट गर्ने पोइन्टमा छ 10 इयर्ससम्म हामीले यसलाई कन्टिन्युसली युज गऱ्यौँ भने फेरि अर्को 10 इयर थपिँदै जाने प्रावधान जस्तो छ सो विल हेभ नो प्रब्लम फर टाइम अर लाइफ पिरियड ओके यसमा बेनिफिट के छ भने यो एलएमएससम्म लर्निङ म्यानेजमेन्ट सिस्टमसँग जोडिएको छ भनेको टिममा हामीले क्लास लियौँ जुमको जस्तै क्लास अहिले हामी जुममा छौँ जुमको जस्तै क्लास टिममा लियौँ भने सरले क्लास लिइसकेपछि माथि एउटा मुडल भन्ने लेखिया हुन्छ त्यो मुडलमा क्लिक गरिदियो भने क्लासमा बोलेको कुरा MP4 फाइल होस् PDF फाइल होस् स्टुडेन्टको एटेन्डेन्स होस् सबै कुरा चाहिँ मुडलमा गएर मुडल भनेको यो फ्री सफ्टवेयर हो एजुकेसनको लागि प्रिपेयर गरेको ओपन एक्सेस सफ्टवेयर हो सबै युनिभर्सिटीले सबै त म भन्ने धेरै युनिभर्सिटीले अबाउट 75% युनिभर्सिटी यिनीहरूले मुडल एज अ एलएमएस लर्निङ म्यानेजमेन्ट सिस्टम युज गरेका हुन्छ मुडललाई जुन चाहिँ टिमसँग कम्प्याटेबल छ जुमसँग कम्प्याटेबल छैन टिममा क्लास लियौँ भने हामीले सिङ्गल क्लिक गरेर मुडलमा छिराउन सक्छौँ मुडलमा राख्ने भनेको हामीले त्यसलाई क्लाउडमा राखे पनि हुन्छ हाम्रो टियुको हाम्रो डिपार्टमेन्टमा भएको सर्भरमा राखे पनि हुन्छ आइसिटीमा राखे पनि हुन्छ टियुको मेन कम्प्युटर सर्भरमा राखे पनि हुन्छ अथवा गभर्मेन्टको सर्भरमा राखे पनि हुन्छ यो स्टेजमा हामीले के कुराकानी अहिले गरिरहेको छौँ त्यसमा पनि म आउँछु ओके सो फर्स्ट वी ट्राइड फर लाइसेन्स दिइसकेपछि पनि लाइसेन्स हाम्रो कसरी एक्टिभेट गर्ने त्यो कुराको लागि सपोर्ट टिम हामीले बनायौँ हरेक कलेजमा लाइसेन्स एक्टिभेट गर्दाखेरि यनरेलले सघाउनु भयो 24 आवर्स फेसिलिटी दिनुभयो राति 12 बजे 2 बजे 3 बजे जति बजे पनि फोन गर्दाखेरि 2 फोन नम्बर हामीले प्रोभाइड गरेका थियौँ मोबाइल नम्बर त्यो फोनबाट कल हुँदाखेरि सपोर्ट पाइन्थ्यो यसरी हामीले उपलब्ध भएको 175 लाइसेन्समा 100+ लाइसेन्स अहिले एक्टिभेट भएको 120+ लाइसेन्स एक्टिभेट भएको सिचुएसनमा देखिन्छ र यो सपोर्टको लागि हामी व्यवस्था गऱ्यौँ त्यसपछि हामीले ट्रेनिङको लागि पनि सुरुवात गऱ्यौँ यो ट्रेनिङ पनि लगभग 1 हप्ता भइसक्यो जुमको लागि ट्रेनिङ चाहिँ सेभरल सेक्टरलाई दिइरहेछौँ त्यसको लागि म अर्को स्लाइडहरूमा पनि आउँछु अब त्यस पछाडि यहाँको ट्रेनिङ कम्प्लिट भइसकेर हामी एमएस टिममा गइसकेका छौँ अहिले ट्रेनिङ दिन एमएस टिम पछाडि पनि मोडलको ट्रेनिङतिर गइसकेका छौँ सो दिस वाज टुडे भनौँ अथवा बिफोर इट वाज सेभरल सफ्टवेयर्स वर युज बाई आवर फ्याकल्टिज एन्ड स्टुडेन्ट फर क्राइसिस म्यानेजमेन्ट वी म्यानेज कर्सी अफ एनरेन वी हेभ ह्याड जुम एन्ड देन वी मेड एमओयु विथ माइक्रोसफ्ट माइक्रोसफ्ट एमओयु गरेको मैले जस्ट एउटा पेज यहाँ देखाउन चाहेँ 500,000 युजर लाइसेन्सको लागि एमओयु गरे हो यसलाई अलिकति जुम गऱ्यो भने यहाँ देखिन्छ अफिस 365 A1 फर फ्याकल्टी भनेर लेखाएको छ 500,000 भनेको यति यो लाइसेन्स चाहिँ हामीले हाम्रो फ्यामिली मेम्बरलाई हाम्रो टिचर स्टाफहरू सहित हाम्रो विद्यार्थीहरूलाई अहिले टियुमा लगभग 4 लाखभन्दा थोरै विद्यार्थीहरू छन् 8,000 हाम्रो फ्याकल्टिजहरू छौँ त्यस्तै 4,000-5,000 जति हाम्रोहरू छन् यो सबैलाई नै एउटा इमेल एड्रेस बनाउन सकिन्छ र माइक्रोसफ्ट A1 यो अफिस 365 A1 हामीले दिन सकिन्छ यसको अहिले हाम्रो 20 मार्च 2029 हाम्रो यो पिरियड छ ओके अब यो अफिस 365 A1 भने के हो माइक्रोसफ्ट अफिस त सर म्याडमहरूलाई सबैलाई थाहा छ हामीहरूले माइक्रोसफ्ट अफिस कहाँबाट लिने पाइरेटेड किन्थ्यौँ हामीले पाइरेटेड हाम्रो सफ्टवेयर हाम्रो ल्यापटपमा इन्स्टल गरेर राख्थ्यौँ
अब हामीले हाम्रो इमेल एड्रेस बनिसकेपछि tu.edu.np मा इमेल एड्रेस बनिसकेपछि हामी यहाँ भित्र जान सक्छौँ, यो हामी पाउन सक्छौँ एउटा एउटा युजरले आफ्नो सिस्टमको लागि। यसमा के छ भनेर हेऱ्यौँ भने हाम्रो जुन वर्डमा भएको कुराहरू थियो नि माइक्रोसफ्ट अफिसमा, वर्ड, पावर पोइन्ट, एक्सेट्रा एक्सेट्रा, यो सबै त छ नि, त्यो बाहेक पनि धेरै इन्ट्रेस्टिङ कुराहरू छ। जस्तै हामी त्यहाँभित्र माइक्रोसफ्ट टिम्स छ, दिस इज अ डिजिटल हब द्याट इन्टिग्रेट्स दि कन्भर्सेसन्स कन्टेन्ट एप्स योर स्कुल निड्स टु मुभ निड टु बी मोर कोलाबरेटिभ एन्ड इन्गेज, क्लास एन्ड स्टाफ नोटबुक्स छ सेपरेट, यो माइनुट बुक जस्तो मिटिङहरूको लागि, प्रोफेसनल लर्निङ कम्युनिटी ग्रुप्सहरू पनि त्यसमा कनेक्ट हुन सक्ने एक्सेस छ। त्यस्तै यहाँनिर धेरै कुराहरू छ, मैले केही कुरा मात्रै त्यहाँ फोकस गर्न चाहेँ टाइमको लिमिटेसनले गरेर। यहाँनिर एउटा इमेलमा हाम्रो टियुको फ्याकल्टीहरूको र स्टुडेन्टहरूको पनि, सबै स्टुडेन्टहरूको, मैले हाम्रो डिपार्टमेन्टको फ्याकल्टीहरूको लागि त मैले इमेल फ्याकल्टीहरूलाई ट्रान्सफर गरिसकेँ, ह्यान्डओभर गरिसकेँ, उहाँहरूलाई पासवर्ड सहित पठाइसकेको छु। यसको मतलब उहाँहरूसँग त्यो इमेलमा 50 GB स्पेस छ, 50 GB, दिस इज 3 times मोर देन द्याट अफ वाट वी हेभ फ्रम जिमेल। जिमेलमा 15 GB पाउँछौँ फ्री अफ कस्ट, यसमा 50 GB छ। त्यो बाहेक एउटा अमेजिङ फेसिलिटी छ क्लाउडमा, अप टु 1 TB पर्सनल क्लाउड स्टोरेज अन सेयरिङ बेसिस, अप टु 1 TB, दिस इज अ भेरी ह्युज। गुगल ड्राइभमा जस्तो हाम्रो स्पेस दिएको छ, त्यस्तै क्लाउडमा यसले स्पेस दिएको छ, एन्ड दिस इज अमेजिङ। आई अल्सो टेस्टेड इट, एचडी भिडियो कन्फरेन्सिङ, भेरी हाई क्वालिटी भिडियो कन्फरेन्सिङ गर्न सकिन्छ माइक्रोसफ्ट टिममा। त्यस्तै म्याक्सिमम नम्बर अफ युजरको नम्बर, सपोज 500,000 हामीलाई 50,000 बढाउनु पऱ्यो, 1,00,000 बढाउनु पऱ्यो भने माइक्रोसफ्टले 1 month प्रायोर नोटिसमा 50,000 स्लटमा, 50,000 स्लटमा युजरको नम्बर बढाउन सक्ने रहेछ, अनलिमिटेडसम्म जान सक्ने रहेछ। ओके, र यो जुन अफिस 365A1 जुन छ, हामीले कुन कुन अपरेटिङ सिस्टमले हेर्न सक्छौँ भन्दाखेरि, जुन पनि अपरेटिङ सिस्टमले सोलारिज भए पनि अभियसली एप्पल, लिनुक्स, माइक्रोसफ्ट सहित जुन अपरेटिङ सिस्टम तपाईँको ल्यापटप कम्प्युटरमा छ अथवा ट्याबमा छ, सबैबाट युज गर्न सक्छ मोबाइलबाट। ओके, यो जस्ट फिचर मात्रै मैले देखाउन खोजेँ माइक्रोसफ्ट अफिस 365। यो मैले किन देखाउन खोजेँ भने टियुको होल फ्यामिलीको लागि 500,000 फ्यामिलीको इमेल एड्रेस बन्छ, त्यो भनेको एउटा हिस्टोरिकल हुन्छ टियुको सबै विद्यार्थीलाई। हाम्रो त इमेजिनेसन के छ भने टियुमा एडमिसन हुने बित्तिकै फर्स्ट क्लास लिनभन्दा अगाडि विद्यार्थीले आई कार्ड जुन पाउँछन्, आई कार्डमा उसको अफिसियल मेल पनि प्रिन्टेड भएर दिइयोस् र उसको एक्सेस चाहिने होस्। यो कल्पना हामी पहिले गर्थ्यौँ जुन बेला म अथवा मेरा साथीहरू हामी पिएचडी गर्न विदेश गयौँ, हामी पहिलो हप्तामा नै हामीले हाम्रो इमेल पायौँ, हाम्रो एक्सेस पायौँ। युमा कहिले होला त है भनेर हामी कल्पना गर्थ्यौँ, कहिले पनि हुँदैन होला भन्ने लाग्थ्यो। तर अहिले के लाग्छ भने हाम्रो यो पेन्डामिकले, यो कोरोनाले गरेर सबैलाई कन्सन्ट्रेट गराइदियो र पदाधिकारीहरूले यदि यो राम्रो कुरा हो भने यो कुरा बुझ्ने अवसर उहाँहरूले समय पाउनुभयो र उहाँहरू कन्भिन्स हुनुभयो र गो अहेड भनेर भन्न थाल्नुभयो। र इन्ट्रेस्टिङ कुरा, माइक्रोसफ्टको टिमको एउटा मेम्बरले हामीलाई के सुनाउनु हो भने, आजभन्दा 3 वर्ष अगाडि माइक्रोसफ्ट टिमको अफिसियल अफिस मेम्बर 2 दुई दिनसम्म रिपिटेडली भिसीसँग भेट्न भनेर भिसी कार्यालयमा जानुभएको थियो, 3 वर्ष अगाडि है जानुभएको थियो। 2 दिनसम्म उहाँ घन्टौँ बस्नुभयो भिसी, त्यो तत्कालीन त्यो बेलामा उहाँहरूले भेट पाउन सक्नु भयो, उहाँले बताउन सक्नु भएन, उहाँले अफर गर्न जानुभएको थियो, वी आर अफरिङ यु भेरी लार्ज नम्बर अफ लाइसेन्सेस फर त्रिभुवन युनिभर्सिटी। उहाँहरूलाई थाहा छ त्रिभुवन युनिभर्सिटी गभर्मेन्ट वान नन प्रफिट युनिभर्सिटी हो, वर्ल्डमा आफै पनि एक खालको इन टर्म्स अफ नम्बर अफ स्टुडेन्ट्स भनौँ अथवा इन टर्म्स अफ से भनौँ यस्तो खालको एजुकेसन सेक्टर चाहिँ विक भएको नेसनमा भएको ह्युज इन्फ्रास्ट्रक्चर लिएर बसेको इन्स्टिट्युसन, त्यो इन्स्टिट्युसनमा उहाँहरूले आफै 2 अप्रोच गर्नुभएको थियो गएर, र उहाँ निराश भएर फर्किनुभयो। त्यसपछि उहाँहरू 1 काठमाडौँ युनिभर्सिटी जानुभयो, काठमाडौँ युनिभर्सिटीले उहाँलाई एब्जर्भ गर्यो र काठमाडौँ युनिभर्सिटी
लगायत अरू पनि केही संस्थाहरूले edu.np एड्रेस पाएका रहेछन्, अहिले हामीले चेक गर्दा पायौँ 13 संस्थाहरूले पाएका रहेछन्, जुन टियुलाई दिन भनेर गएको पनि टियुले लिन नसकेको रहेछ, र अहिले बोथ साइड्स आर भेरी ह्याप्पी. यु सी इन दिस माइक्रोसफ्ट अफिस 365 यु हेभ टिम्स, यु सी दिस इज माइक्रोसफ्ट टिम्स. यो जुम जस्तै हो, जुम भन्दा फार बेटर छ इन टर्म्स अफ एलएमएस, इन टर्म्स अफ क्वालिटी, इन टर्म्स अफ डेटा स्टोरेज, इन टर्म्स अफ फेसिलिटी. त्यस्तै हामीले युज गर्दै आएको, हामीले पाइरेटेड भर्सनबाट युज गर्दै आएको वर्ड होस्, पावर पोइन्ट होस्, एक्सेल होस्, यहाँ स्काइप पनि देखिन्छ, अरू पनि धेरै कुराहरू छ. यो सबै तपाईँको इमेल एड्रेस बनिसकेपछि तपाईँहरूले पाउनुहुन्छ ट्युको फ्यामिली. टु युज दिस, यो युज गर्नको लागि माइक्रोसफ्ट अफिस 365 A1 पस्नको लागि तपाईँलाई अफिसियल आइडी चाहिन्छ. तपाईँले जिमेलबाट पस्न सक्नुहुन्न है, इट्स नट अलाउड फर कमर्सियल सेक्टर. र हामीले डोमेन अलरेडी बनाइसकेका छौँ, 155 युनिटको हामीले सब डोमेन पनि, दिस इज फर सब डोमेन, यहाँको 3 अथवा 4 अथवा 5 डिजिट. दिस इज फर युर नेम, नेम पनि टिचरको नेम र स्टुडेन्टको नेममा फरक फरक छ. मैले जस्ट यहाँ एउटा एक्सपोजर देखाएँ, हाम्रो जुन ई निर्देशिका भनेर अघि मैले मेन्सन गरेँ नि, इमेल निर्देशिका, त्यसमा डिटेलमा छ, त्यो वेब पेजमा हेर्न सक्नुहुन्छ. जस्तै हाम्रो सरहरू अहिले हुनुहुन्छ, राजु सर हुनुहुन्छ, माधव सरलाई मैले देखेको छु, माधव डट फर्स्ट नेम र लास्ट नेम आउँछ फ्याकल्टीको नाममा. दिस इज नट केस सेन्सिटिभ, यु क्यान पुट इट स्मल लेटर एज वेल. यो मेरो नामको बिनिल डट अर्याल एट द रेट सिडिपी सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स. जस्तै बुटवर मल्टिपल क्याम्पसको डोमेन हामीले बनाएको छौँ, त्यो डोमेनको बिएमसी हो है. सो अनन्त डन्दी एट द रेट bmc.edu.np, अन्त सरको त्यस्तो खालको छ. विद्यार्थीहरूको अलिक फरक खालको हुन्छ, किनभने विद्यार्थीहरू लाइफ लङ जाँदैन, विद्यार्थीहरूको एकाडेमिक इयर अनुसार टर्मिनेट हुने हुन्छ. विद्यार्थीको जस्तै मैले एउटा पिएचडी स्टुडेन्टको एउटा एक्जाम्पल लिएँ, हाम्रै डिपार्टमेन्टको पिएचडी स्टुडेन्टको. अब हामी विद्यार्थीको इमेल आइडी ह्यान्ड ओभर गर्ने सिचुएसनमा पुगेका छौँ है. हामीले एउटा यसो टेक्निक पत्ता लगाएको छौँ, जुन टेक्निकबाट सिङ्कले 250 इमेल एड्रेस बनाउन सकिन्छ एउटा क्लिकले. तर त्यो टेक्निक युज गर्दाखेरि जुन डेटा आउँछ नि, त्यो डेटा चाहिँ हाम्रो टेम्प्लेटमा हुनुपर्छ, टियुको टेम्प्लेटमा हुनुपर्छ, जुन वेब पेजमा छ. त्यसरी आइडी हामी इमिडिएट चाहिँ इमेल क्रिएट गर्न सक्छौँ. जस्तै सुरेश पिएचडी स्टुडेन्टको डट यहाँ छ, उसको क्याम्पसिप सरसँग डिस्कसन भयो, डिनरसँग डिस्कसन भयो, कसरी राख्ने विद्यार्थीको नाम. फ्यामिली नम्बरमा राख्यो भने त अर्याल भन्यो भने नेपालभरिमा अर्याल पढ्ने अथवा पोखरेल पढ्ने चाहिँ 400 हुन्छ है. कतिवटा 1, 2, 3, 4 राखिरहने, हरेक डिसिप्लिनमा पनि, मेरै डिपार्टमेन्टमा पनि अर्याल चाहिँ 14-15 हुन्छ. त्यसैले हामी फर्स्ट नेमलाई राख्ने विचार, फर्स्ट नेम पनि रिपिट हुन्छ, अभियसली रिपिट भयो भने 1, 2, 3 पर जान्छ. दिस इज नेम, फर्स्ट नेम डट, एन्ड फर्स्ट 2 इज फर इयर, इयर अफ इनरोलमेन्ट, कुन इयरमा इनरोल भएको हो. यसमा अप्सन्स दुइटै छ, इङ्ग्लिस इयर राख्ने कि नेपाली इयर राख्ने, दुइटै छ. इनरोलमेन्ट डिफ्रेन्ट डिफ्रेन्ट डिसिप्लिनमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुँदो रहेछ. हाम्रो इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी र मल्टिपल क्याम्पसहरूमा यो हाम्रो नेपाली सम्बन्ध नै युज गरिरहेछन्, र कतिपय ठाउँमा इन्स्टिट्युट अफ मेडिसिन, इन्स्टिट्युट अफ इन्जिनियरिङमा 2020-2019 युज गरिरहेछन् है. दिस फर्स्ट 2 लेटर इज फर विक्रम सम्बत अर एडी, 2020 छ भने 20 मात्रै राख्ने हो है. दिस इज फर 2 स्टुडेन्ट कहिले इनरोल भयो. त्यसपछिको यो 5 छ नि, यो 5 भनेको इन्स्टिच्युट र अर फ्याकल्टी हो. इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी हो कि, इन्स्टिच्युट अफ मेडिसिन हो कि, इन्स्टिच्युट अफ फरेस्ट्री हो कि, कुन हो, त्यसलाई यो डिजिटले मेन्टेन, डिजिटले इन्डिकेट गर्छ. त्यस पछाडिको चाहिँ लेभल हो, पिसिएल हो कि, पिसिएल पनि अहिले टियुमा विभिन्न ठाउँहरूमा रहेछ, अहिले नै मैले थाहा पाएँ. त्यसपछि ग्रेजुएट, अभियसली पिसिएल, ग्रेजुएट, ग्रेजुएटको पनि डिफ्रेन्ट रूपहरू छ, 4 छ, 3 छ. त्यस्तै मास्टर्स प्रोग्राम भयो, मास्टर्स छ, एनुअल छ. त्यस्तै पिएचडी प्रोग्राम भयो, पिएचडी अभियसली एउटै खालको छ, जुन कोर्स बेस हो. यसरी सबैलाई हामीले एउटा एउटा नम्बर दियौँ, पिएचडीको लागि चाहिँ नम्बर 6 छ. अनि त्यस पछाडिको यो 11 भनेको चाहिँ लास्टको प्रोग्राम हो. यो प्रोग्राम चाहिँ इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजीको 5 हो भने, फिजिक्सको इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत फिजिक्स पढाएको छ भने यसको फिजिक्स 11 पढाएको छ. So last 2 is for program, first 2 is for enrollment year, next 3rd 1 is for institute or faculty, 4th is for your level. So your number le nai hami used to bhayo bhane
यो नम्बर मात्रै टाइप गरिदियो भने सिक्स कति छ भनेर टाइप गरेर भिसी सरले रजिस्ट्रार सरले हेर्न खोज्नुभयो भने पिएचडी गरिरहने नेपालभरि कति स्टुडेन्टहरू छन् नम्बर मात्रै थाहा हुँदैन सबैको लिस्टै थाहा हुन्छ सुरु लिस्ट थाहा हुन्छ त्यस्तै हामीले ब्याचलर बिएससी पढ्ने स्टुडेन्टहरू कति छ त्यो थाहा पाउनु पर्यो भने साइन्सको डोमेनमा जानु पर्यो साइन्सको डोमेनबाट थाहा हुन्छ त्यसैले हामीले यस्तो खालको स्किम बनाउन खोज्यौँ त्यो स्किमबाट हाम्रो जस्तो ठुलो विश्वविद्यालय यो विश्वविद्यालयमा डिफ्रेन्ट भेराइटिजको कोर्सेसहरू छ डिफ्रेन्टहरू छ यहाँ एनुअल सेमेस्टर दुइटै छ ट्राइमेस्टर पनि छ थ्री इयर्स फोर इयर्स प्रोग्रामहरू छ त्यो सबैलाई समेटिने खालको हामीले धेरै डिस्कस गरेर यसमा हामीले धेरै टाइम खर्चिनु पर्यो सोचेको भन्दा हामीले दुई दिनमा डिसाइड गर्छौँ विचार गरेका थियौँ दुई दिनको हामीले चारवटा मिटिङमा हामी डिसाइड गर्छौँ हाम्रो बनाएको थियो फ्रेमवर्क बनाएको थियो तर त्यो भएन सात दिन छ दिन लाग्यो पुरा छ दिन लाग्यो डिसाइड हुनलाई नाउ दिस इज अवर वे दिस इज अलरेडी फाइनलाइज त्यसले हाम्रो ई निर्देशिका बाहिर निस्किएको छ ई निर्देशिकामा सबै कुराहरू लेखाएको छ ओके सो हाम्रो डिपार्टमेन्टको स्टुडेन्टहरूको सबै स्टुडेन्टको फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर एन्ड थर्ड सेमेस्टर नट फर फोर्थ सेमेस्टर फोर्थ सेमेस्टर फाइनल इक्जाम दिइसकेका छन् थेसिस मात्रै बाँकी छ त्यस्ता स्टुडेन्टहरू फाइनल इक्जाम दिइसकेपछि हामी टु इयर्स क्रस गरिसकेका हुन्छ त्यसैले त्यस्ता स्टुडेन्टको इमेल बन्दैन भनेर यी निर्देशिकामा हामीले लेखेका छौँ एट अ टाइम टू अर थ्री सेमेस्टर मात्रै इनरल हुन्छ फोर्थ सेमेस्टर इनरल हुँदैन ओके र हामीले त्यो स्टुडेन्टको ऊ पनि सेकेन्ड सेमेस्टरको इक्जाम दिइसके पछाडि फोर्थ सेमेस्टरको इक्जाम दिइसके पछाडि थ्री मन्थ्समा चाहे थेसिस सकियोस् या नसकियोस् एक वर्षसम्म कसैले थेसिस सघाउँदैन भने उसको इमेल आइडी एक वर्षमा जाँदैन उसले जुन रेगुलर भन्न थ्री मन्थ्समा सब्मिट गर भनेको छ नि ट्युरे रिजल्ट निस्केको थ्री मन्थ्समा त्यो थ्री मन्थ्सकै पिरियड एक्ज्याक्टली राखिदिया हुन्छौँ त्यो पिरियड पछाडि टर्मिनेट हुँदैन अब यो टर्मिनेट हुन्छ युज गर्न सकिँदैन अब यो सब डोमेनहरू मेन्टेन कसले गर्ने अब म अलिकति थोरै यतातिर जान चाहेँ त्यो त्रिवेणीमा अनलाइन कक्षा सञ्चालनको सम्भावना र चुनौती किन अनलाइन सम्भव छ त के समस्याहरू छन् त्यो इम्पोर्टेन्ट कुरा हो सम्भावना हामीले चारवटा कारणले देख्यौँ ट्युमा अथवा नेपालमा अनलाइन शिक्षाको सम्भावनाहरू छ पहिलो चाहिँ नि हामीले डेटाहरू हेरौँ जुन टेलिकमले नेपाल टेलिकमले रिलिज गरेको डेटाहरू कनेक्टिभिटीको इस्युजहरू मोबाइल एक्सेसको इस्युजहरू नेपालमा आजभोलि सबैतिर इन्टरनेट सुविधाको पहुँच भएकोले पर्याप्त सम्भावना यो च्याप्टर अन्तर्गत हामीले दुई पेज लेखेका छौँ जसमा हामीले रेफरेन्सेसहरू राखेका छौँ कहाँ कति पर्सेन्टेज कस्तो कस्तो खालको 2G 3G 4G पुगेको छ डिटेल हामी लेखेका छौँ र हाम्रो कन्क्लुड के छ भने नेपालमा आजभोलि इन्टरनेट सबैतिर इन्टरनेट सुविधाको पहुँच भएकोले लगभग सबैतिर 92% ठाउँमा अधिकांश विद्यार्थीहरूमा अनलाइन सुविधा र प्रयोग सम्बन्धी सामान्य ज्ञान रहेको मोबाइल चलाउन सामान्य ज्ञान रहेको यो राम्रो ज्ञान रहेको होइन जनरल नलेज थोरै ज्ञान रहेको र एउटा यो विद्युतको आपूर्तिको नियमितता नेपालमा हाल भएको नेपालभरि नै हाल विद्युत आपूर्तिको नियमितता थर्डमा अब हाम्रो क्राइसिस भएको हुनाले सम्भावना हामीले देख्यौँ क्राइसिस छ विद्युत आपूर्ति छ विद्यार्थीलाई थोर बहुत थाहा छ टेक्निकको कुराकानी इन्टरनेट र मोबाइलको नेटवर्क धेरै ठाउँमा पुगेको छ सम्भावनाको कुरा हो र केही समस्याहरू छन् ती समस्याहरूमा थोरै पहल गरे पनि हामीले एकअर्कासँग मिलेर पहल गरे पनि समाधान हुन्छ यी समस्याहरू तिनवटा हामीले आइडेन्टिफाई गऱ्यौँ एउटा हामी त्यतिर बढिरहेछौँ अगाडि लोचन सर यहीँ हुनुहुन्छ निराजन सर पनि यहीँ हुनुहुन्छ डेडिकेटेड इन्टरनेटको कमी हामी कहाँ डेडिकेटेड इन्टरनेट छैन हामी कहाँ इन्टरनेट जुन छ नि त्यो इन्टरनेट भनेको कमर्सियल इन्टरनेट हो हामीले किन्नुपर्ने इन्टरनेट हो र एउटा इन्ट्रेस्टिङ कुरा के हुँदो रहेछ भने यो मैले थाहा पाएको धेरै भएको छैन दुई महिना तिन महिना मात्रै भयो यो हरेक इन्टरनेटको फाइबर जुन हुन्छ नि त्यो फाइबरमा भएको क्यापेसिटीको 2/3 क्यापेसिटी मात्रै नेसनले युज गर्न सक्छ त्यो फाइबरमा क्यापेसिटीको 2/3 चाहिँ कमर्सियल सेक्टरलाई दिएको हुन्छ नेसनले युज गर्छ हामीले त्यसैबाट किनेर पाउँछौँ त्यो फाइबरमा 1/3 क्यापेसिटी चाहिँ रिजर्भ गरे हुन्छ नेसनल इन्ट्रेस्टमा त्यो 1/3 क्यापेसिटी के को लागि रिजर्भ गरेको हो भन्ने खालको इन्टरनेसनल रिजोल्युसन छ त्यहाँ सन्धि सम्झौताहरू छन् त्यो देशले कमर्सियल सेक्टरलाई दिन पाउँदैन बेच्न पाउँदैन 1/3 केलाई दिनुपर्छ त भन्दा त्यसमा तिनवटा कुरा राखेको छ एउटा सेक्युरिटीलाई अर्को एजुकेसनलाई अर्को थर्ड हेल्थलाई हेल्थलाई सेक्युरिटीलाई र एजुकेसनलाई बराबर दिनुपर्छ भन्छ
र त्यो भनेको एजुकेसनको लागि पनि त्यो डेडिकेटेड इन्टरनेट फेसिलिटी भनेको त्यसमा विदाउट ट्राफिक हुन्छ, ब्यान्ड सानो छ भने पनि इफिसियन्ट हुन्छ त्यो है। डेडिकेटेड इन्टरनेट फेसिलिटी लागि गभर्मेन्टलाई झकझकाउनु पर्यो, बुझाउनु पर्यो र गभर्मेन्ट र नेपाल टेलिकमले यो एक्सेस गराउनु पर्यो विश्वविद्यालयहरूलाई, डेडिकेटेड इन्टरनेटको कमी छ। दोस्रो कुरा अधिकांश यो धेरै ठुलो कुरा छैन, यो आँट्यो भने चाँडै गर्न सकिने कुरा छ, केही डिभाइसेसहरू मात्रै ठाउँ ठाउँमा जोड्नु पर्ने र केही इन्फ्रास्ट्रक्चरहरू जाँच गर्नुपर्ने कुरा। अधिकांश विद्यार्थीहरू अनलाइन एजुकेसन एप्ससँग अभ्यस्त नभएको अवस्था, एप्सहरू त युज त गर्छन् हाम्रा स्टुडेन्टहरू, कमर्सियल एप्सहरू युज गर्छन्, अनलाइन एजुकेसन एप्सहरू जुन एभाइलेबल छ नि त्यो त्यसलाई वान डे ट्रेनिङले पुग्छ, ठुलो सामान्य समस्या हो। कतिपय सामान्य उपकरणहरूको उपयोग छ, मोबाइल त हामीसँग छ, धेरै फेसिलिटीहरू छ, भएका फेसिलिटी हामी युज गर्दैनौँ, 90% फेसिलिटी युज गर्दैनौँ, खालि हामीले थोरै फेसिलिटी मात्रै युज गर्छौँ। त्यसमा हामीलाई चाहिने केही फेसिलिटीहरू युज गर्न सक्ने बनाउने सामान्य समस्याहरू भए यिनीहरू आधारभूत समस्याहरू छन्, अप्ठ्यारा समस्याहरू, यो समस्याहरू असाध्य अप्ठ्याराहरू छ, यी समस्या हामीलाई चिर्नै पर्ने, समयले चिर्छ, हामीले अहिले चिर्न नसके पनि समय चिरदिन्छ यसलाई, किनभने हाम्रा विद्यार्थीहरू हामीभन्दा अगाडि छन्, उनीहरूको डिमान्ड अगाडि छ, उनीहरू अड्किँदैनन्, उनीहरूलाई थाहा छ हामीले पढाउँछौँ नि क्लासमा गएर, उनीहरू हामीलाई त्यति सिरियसली गुरु मान्दैनन् नि आज हिजो आजका स्टुडेन्टहरू किन मान्दैनन्, किनभने उनीहरूको डिमान्ड धेरै छ, हामी त्यो डिमान्डलाई फुलफिल गर्न सकिरहेको छैनौँ, उनीहरू त्यति हदसम्म बुझ्न चाहन्छन्, त्यो किसिमले बुझ्न चाहन्छन्, उनीहरूको जुन उनीहरू आफू लर्न हुनको लागि जुन आफू सेन्टर लर्निङ चाहन्छ, स्टुडेन्ट सेन्टर लर्निङ, स्टुडेन्ट सेन्टर लर्निङ युरोपियन युनियनले 22 वर्ष अगाडि नै भित्राएको हो। अमेरिकामा स्कुल एजुकेसनमा कम्प्लिटली स्टुडेन्ट सेन्टर लर्निङ छ, उनीहरूले स्टिम एजुकेसन अप्लाई गरिसकेका छन्, भारतले पनि भारतको 6 वटा स्टेटमा स्टिम एजुकेसन कम्पलसरी गरेका छ, करिकुलम रिभाइज गरेर करिकुलम फर नलेज मात्रै हुनु भएन, करिकुलम फर स्किल हुनुपर्छ, स्किल बढाउने करिकुलम हुनुपर्छ भनेर केही युनिभर्सिटीहरूले 6 वटा या 7 वटा युनिभर्सिटीहरूलाई भारतको मानव संसाधन मन्त्रालयले परिपत्र गरेको छ केही महिना अगाडि, करिकुलम फर नलेज करिकुलम फर स्किलमा लगाऊ भनेर। हाम्रो यहाँ सिचुएसन के छ, हाम्रो कक्षा 1 देखि युनिभर्सिटीसम्मको चाहे त्यो टेक्निकल सेक्टर होस् नन टेक्निकल सेक्टर होस् हाम्रो पाठ्यक्रमहरू भनेको करिकुलम फर नलेज छ, हामीले ज्ञान बाँड्छौँ, हामी वान वे टिचिङ गर्छौँ, हामी लेक्चर बेस्ड टिचिङ गर्छौँ र हामी त्यो टिचिङ भनेको चाहिँ स्टुडेन्ट सेन्टर लर्निङ होइन कि टिचर सेन्टर लर्निङ हो। टिचरको टाउको ठुलो छ, टिचरको टाउकोमा भएका कुराहरू अनुभवहरू अन्डरस्ट्यान्डहरूलाई हामीले स्टुडेन्टलाई डेलिभर गर्ने हो है। त्यो खालको ट्रेडिसनल सिस्टममा हामी छौँ जसले विद्यार्थी ज्ञानी विद्यार्थीहरू त पैदा गर्छ तर ती विद्यार्थीहरूमा सिप पैदा गराउँदैन। हाम्रो इन्जिनियरिङ प्रोग्रामको पनि सर म्याडमहरूले एक्सेप्ट गर्नुभएको छ, इभन मेडिकल साइन्समा पनि त्यहाँ पनि करिकुलम फर नलेज छ, ज्ञान मात्रै बाँड्छौँ हामी, स्किल बाँड्दैनौँ त्यहाँ पनि। स्किल त उहाँहरूले फिल्डमा गएर सिक्नु हुँदो रहेछ, कहाँ जान्नु हुँदो रहेछ, चाहे त्यो मेडिकल सेक्टर होस्, इन्जिनियरिङ सेक्टर होस्, एग्रिकल्चर सेक्टर होस्। त्यसैले यो आधारभूत समस्या भनेको हाम्रो छ, ती समस्या बुझ्नुपर्छ। त्यो बाहेक अहिलेको जुन पेन्डेमिक छ, क्राइसिस छ, क्राइसिसलाई म्यानेज गर्नलाई यो केही आधारभूत समस्याहरू हामीसँग छ। एउटा कुरा चाहिँ इन्टरनेट तथा कम्प्युटरलाई अझै पनि शिक्षणको आवश्यक पूर्वाधारको रूपमा पहिचान गर्न नसकेको, हाम्रा टिचरहरू अहिलेसम्म पनि स्ट्रङली भित्रबाट बिलिभ गर्नुहुन्न कि यो इन्टरनेट भनेको त यो शिक्षा दिन्छ, यसले दिन सक्छ त, अथवा कम्प्युटरबाट चाहिने पुरै सिक्न सकिन्छ त भन्ने कुराको भित्र गहिरो फिलिङ अनुभूत गरेको छैन। यो ठुलो समस्या हो हाम्रो फ्याकल्टीहरूमै समस्या हो, हाम्रो सिस्टमले अन्डरस्ट्यान्ड गरेको छैन, स्टुडेन्टले अन्डरस्ट्यान्ड गरेका छन्, स्टुडेन्ट हामीभन्दा अगाडि छन्। र अर्को कुरा यो मैले भन्नुपर्छ, म पटक पटक भन्ने गर्छु, हाम्रो प्राध्यापकहरू समेत प्रविधि मैत्री नभएको, उहाँहरू टेक्निकहरू युज गर्न खोज्नुहुन्न, उहाँहरू भन्नुहुन्छ बोर्डमा गएर लाइन बाई लाइन डेरिभेसन गरिसकेपछि पो विद्यार्थी बुझ्छन्, विद्यार्थी पढ्छन्, त्यसरी गयो भन्नुहुन्छ, बोर्डमा गयो डेरिभेसन गर्यो अथवा नोट कपी लिएर गयो, म भन्न हिचकिचाउँदिनँ सर म्याडमहरू अन्यथा नलिनु होला, नोट कपी लिएर गयो र हरेक लाइन डेराइभ गरेर बतायो
यसपछि यो आउँछ यसपछि यो आउँछ भन्यो कक्षा घन्टी बस्छ सकिन्छ. अब अहिले के भएको छ भने अनलाइनमा जाँदाखेरि टिचरलाई ठुलो च्यालेन्ज भएको छ. अनलाइनमा जाँदाखेरि त सरहरूले त्यो कुरा लेखेर राखेर देखाउनुहुन्छ, स्लाइडमा लेखेर देखाउनुहुन्छ. अब के बोल्ने त्यहाँ बोल्नको लागि त त्यो हरेक लाइन अन्डरस्ट्यान्ड गराउनु पर्यो, हरेक लाइनमा छलफल गर्नु पर्यो. त्यो छलफलको अभाव हाम्रो फेस टु फेस क्लासमा थियो र छ. हामीले अन्डरस्ट्यान्ड गराउनलाई नै बढ्दा मेहनत गर्छौँ. अन्डरस्ट्यान्ड गराएको कुरालाई अप्लाई गर्ने र त्यसमा सिप निर्माण गर्ने कहाँ कहाँ पर जान्छ. त्यसैले हाम्रो ट्रेडिसनल वेबाट जुन टिचिङ छ नि त्यो टिचिङमा आधारभूत समस्याहरू छन्. समस्याबाट हामीले करिकुलम फर स्किल भन्ने खालको बनायो भने पनि त्यो इम्प्लिमेन्ट सक्दैन. त्यस्तै अर्को एउटा यहाँ अर्को सेन्टेन्स पनि मैले भने प्राध्यापकहरूलाई प्रविधि मैत्री बनाउन आवश्यक तालिम सफ्टवेयर खरिद गर्ने सुविधा नदिएको, कम्प्युटर ऋण भनेर अगाडि दिएको रहेछ र विभिन्न अलिकति अटोनोमी पनि दिएको रहेछ कलेजहरूलाई, तर पनि त्यो सफिसियन्ट छैन. गभर्मेन्टले यसमा इन्भेस्ट गरेको छैन, खुला हृदयले चाहिँ सुविधाहरू दिएको छैन जुन दिनुपर्ने थियो. धेरै देशहरूमा देखिन्छ प्रविधि मैत्री बनाउन आवश्यक तालिम, यो बहुत इम्पोर्टेन्ट कुरा हो. ट्रेनिङहरू प्रविधि मैत्री बनाउनलाई रियलाइज गराउनु पर्यो नि, फिल गराउनु पर्यो. यो कुरा दिएको छैन. सफ्टवेयर त किन्ने प्रोसेसमा त गएकै छैन, अहिले मात्रै हो. त्यो पनि मैले अस्ति नै एउटा मिटिङमा भने यो फ्री सफ्टवेयर पाएर चाँडो किनिएको हो सर भनेर भने मैले, किनभने हामीले खोइ हाम्रा अरू सफ्टवेयरहरू एलएमएसकै अरू सफ्टवेयरहरू किन्नेतिर जाने, उडेमी कहिले किन्ने, अथवा भनौँ यही ओरिजिन लगायतका सफ्टवेयरहरू, म्याटल्याबहरू, म्याथमेटिकाहरू कहिले किन्ने, ती महँगा महँगा सफ्टवेयरहरू कहिले किन्ने है. त्यसैले यो सफ्टवेयर एक्सेसेबल छैन, यसलाई अझै हामीले ह्यामरिङ गर्नु पर्छ. ह्यामरिङ नै भन्छौँ, खरिद गर्ने सुविधा नदिएको. र एउटा यो अर्को पार्ट छ, यो पार्ट बडा अहम पार्ट छ, यो रियालिटी हो. मैले स्टुडेन्टहरूको स्टुडेन्ट युनियनहरूसँग बस्दाखेरि पनि यो पार्टलाई एक्सप्लेन गरेका थिएँ र भनेका थिएँ. अधिकांश विद्यार्थीहरूको आर्थिक अवस्था कमजोर छ. हाम्रा हेरौँ त बिए पढ्ने विद्यार्थीहरू बुटवल मल्टिपल कलेजमा होस्, रामस्वरूप बहुमुखी क्याम्पस मैले बिएससी पढेको कलेजमा होस्, ब्याचलर पढ्ने स्टुडेन्टहरू गाउँमा प्लस टू सकाएर आउँछन्, कपल लाएर आएको हुन्छ, मोबाइल उनको हातमा हुँदैन, उनी एक वर्ष दुई वर्ष पछाडि उनको हातमा मोबाइल जान्छ, कसैले उनलाई मोबाइल दिन्छ, त्यो सानो मोबाइलबाट उनले केही कुराहरू सिक्छन्. त्यस्तो खालको सिचुएसन भएको देशव्यापी कलेजहरू भएको त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरूको अवस्था हो त्यो है. त्यसैले मास्टर्सका स्टुडेन्टहरूसँग एक्सेस होला, त्यसैले अहिले मास्टर्स प्रोग्राम चलिरहेको जस्तो देखिन्छ, ब्याचलरमा ठुलो प्रब्लम छ. त्यसैले यो कुरामा सरकारले गभर्मेन्टले यो कुरामा इनिसिएट गर्नुपर्छ. अहिले जुन कोभिडले जुन क्राइसिस आएको छ नि त्यो हेल्थ सेक्टरलाई मात्रै होइन एजुकेसन सेक्टरलाई पनि हो. डब्लुएचओले के भनेको छ, डब्लुएचओले भनेको छ सेन्ट तिमी हेल्थ सेक्टरलाई खर्च गर्छौ भने 25%, सक्दैन भने 20% एजुकेसन सेक्टरलाई छुट्याउ, एजुकेसन सेक्टरलाई पनि इक्विप्ड बनाऊ, त्यसलाई पनि आधारभूत कुराहरू जोडेर गर. अनि यो कुरालाई हामीले स्ट्रङली एडभोकेट गरेका छौँ. अधिकांश विद्यार्थीहरूको कमजोर आर्थिक अवस्थाको कारण आवश्यक किसिमको मोबाइल फोन, ल्यापटप र डेस्कटपको अभाव छ. यसलाई मैले रिसेन्टली हिजो एउटा कुरा सुन्नमा आयो, खुसी लाग्यो. युजिसीले हायर एजुकेसन रिफर्म प्रोजेक्टको एक पार्ट चाहिँ लगभग 11-12 हजार बिसानै निकायले नै आइडेन्टिफाई गरेर दिन सक्ने किसिमले टुलहरू डिस्ट्रिब्युट गर्ने सैद्धान्तिक सहमति दिएको छ र बजेटको व्यवस्था पनि गरेको छ. यो कोभिडकै सिचुएसनमा हिजो अस्तिको कुरा मैले सुन्न पाएको हो. त्यो कुरा ऱ्यापिडली हुनुपर्छ, चाँडो हुनुपर्छ, गर्न सकिन्छ. बाँकी कुरा चाहिँ इनिसिएटिभले गर्ने हो कि अहिले कम्युनिटीले पनि धेरै कुरा इनिसिएट गर्छ र लुमिनहरूले पनि गर्ने हो कि आइडेन्टिफाई गरेर थोरै विद्यार्थीहरूलाई आइडेन्टिफाई कुराहरू गराउने हो कि थोरै थोरै सबैले कुरा गर्यो. नेटवर्क प्रोभाइडरहरूले पनि ब्यान्डविथहरू बढाउने डिभाइसेसहरू राखिदियो भने यो कुरा चाँडै नै विदिन 3 मन्थ्स, विदिन 2 मन्थ्स एक्सेसिबल गराउन सकिन्छ. अरू पनि केही समस्याहरू छन् आधारभूतै हुने. यिनीहरू अनलाइन क्लासको लागि कक्षा कोठाहरूमा आवश्यक न्यूनतम भौतिक पूर्वाधारको विकास हुन नसकेको. अब यो कोभिड घरभित्र बस्ने सिचुएसन बिस्तारै घट्छ होला, त्यसपछि हामी कलेज पुग्छौँ, कलेज पुग्दा हाम्रा विद्यार्थी तुल्नला, त्यसपछि हामी कलेजकै कक्षा कोठा कुनै एउटा कोठालाई वेल इक्विप्ड बनाएर त्यहाँ मुभी पनि राखेर बोर्ड युज गर्न सक्ने बनाएर अनलाइनको लागि जुन खालको स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्ड अनुसारको एउटा एउटा कोठा
सेन्ट्रल डिपार्टमेन्ट सबैमा सबै आङ्गी कलेजमा 62 आङ्गी कलेजमा कस्तो कोठा हुनुपर्छ, कस्तो साइजको एक्जिस्टिङ रुमलाई नै कन्भर्ट गर्ने हो र त्यहाँनिर के फेसिलिटी जुटाउनु पर्नेछ, एउटा कोठा निर्माण गर्न कति पैसा खर्च हुन्छ, त्यो सबै हामीले रिपोर्टमा ती कुरा पनि समावेश छ र ती कुराहरूलाई समेटेर कृषि अथवा नेपाल सरकारले पनि गएको छ भनेर हामीले आश्वासन पाएका छौँ। त्यस्तै यो कुरा पनि एउटा अहम कुरा हो। अब हामीले नै क्लास लिने, हामीले नै सबै कुरा गर्ने हो भने हाम्रा कर्मचारीहरूले के गर्ने त? अब हाम्रा कर्मचारीहरूले के त्यतिकै बसेर घरै बसेर नि अथवा कल अझै हात हल्लाएर बस्ने, त्यसको के गर्न सकिन्छ भन्ने कुरा त्यति पोइन्टमा राखेका छौँ त्यहाँ हाम्रो डकुमेन्टमा। यो कुराहरूमा गर्नुपर्छ त कुनै विद्यार्थी भर्ना बखतमै अहिले हाम्रो क्याम्पसिपरले के भन्नुहुन्छ, भन्नुहुन्छ खोइ हामीले भर्ना त गऱ्यौँ, तिनीहरूको नामहरू त लेखाएको प्याडमा छ, कतै उतारेर पनि राखेको छैन, कहाँ फर्ममा इमेल छ भने फर्ममा इमेल भनेर लेखेर पठाएको छ केन्द्रले फर्म भर्दा, फर्म इमेलमा सबै ब्ल्याङ्क राखेका छन्, रङ इमेल राखेका छन् भन्नुहुन्छ, जे राखेका छन् त्यो ल्याउनुहोस् न, फोन होला एउटालाई फोन गरौँ अनि त्यसबाट फोनबाट फोन गराउँ, उसलाई भनौँ रिक्वेस्ट गरौँ विद्यार्थीलाई तिमीले दुइटालाई अर्कोलाई गरिदेऊ साथीलाई, त्यसपछि फेरि गराउँ, कुनै न कुनै माध्यमबाट त जानु पर्यो कि सामाजिक सञ्जालमा राखौँ, आधिकारिक रूपले राखौँ, अथवा कलेजले नोटिस निकालौँ, त्यो नोटिसलाई विभिन्न ठाउँमा आफ्नो कलेज भएको एरियाहरूमा विभिन्न ठाउँमा हामी राखौँ, इन्टरनेटमा होस् अथवा डिफ्रेन्ट पब्लिक प्लेसेसहरूमा ट्रान्सफर लगाऊ। अनलाइन क्लासको लागि आवश्यक सफ्टवेयर कलेजलाई उपलब्ध गराउन नसकेको यो पनि हामीले त्यो बेलामा लेख्यौँ, साथै उपयुक्त एलएमएस गरे नसोचिएको कन्क्लुड गर्नेतिर आउँछु। सबभन्दा पहिलो चाहिँ हाम्रो नीति त बनाउनु पर्यो, नीति नबनाइकन त अप्लाई गर्नै सकिँदैन, रातो किताबमा हामीले राख्नै पर्छ। हामीले अल्पकालीन डिसिजनहरू गरेको छ भने पनि त्यसलाई हामीले रातो किताबको मा नभए पनि विनियमको रूपमा चाहिँ हामीले राख्नै पर्छ। तिनवटा कुरा हामीले अनुभव गर्यो। एउटा कुरा चाहिँ त्रिभुवन विश्वविद्यालयमा पढाइ भने के हो त भन्दा, पढाइ भनेको कक्षा भनेको क्लासरुममा विद्यार्थी र शिक्षक फिजिकली त्यहाँ प्रेजेन्स भएर एउटाले बोल्ने अर्कोले सुन्ने लेख्ने सार्ने छलफल गर्ने त्यो कक्षा भनेर डिफाइन गरेका छ है। अनि हामीले यसलाई डिफाइनलाई रिडिफाइन गर्नु पर्यो। हामीले त्यो बाहेक पनि हुन सक्छन् भनेर हामीले कमार थप्यौँ त्यो नीतिमा, त्यसलाई इन्डिकेट गर्ने यो कुरा लेख्यौँ। त्रिभुवन विश्वविद्यालयको सबै तह र विषयहरूमा तथा दूर शिक्षा प्रविधिको प्रयोग गरी शैक्षिक कार्यक्रम सञ्चालन गर्ने सम्बन्ध मा स्पष्ट व्यवस्था नरहेको टियुमा अनलाइन एजुकेसन खुला अनलाइन दूर शिक्षा डिस्टेन्ट एजुकेसन भइसक्यो। त्रिभुवन विश्वविद्यालयमा नीतिगत निर्णय लिन सक्ने निकाय कार्यकारी परिषद होस्, प्राज्ञिक विद्या परिषद, विषय समिति, अनुसन्धान समिति आदिको औपचारिक बैठक दूर प्रविधिबाट। अब हामीलाई विभाग कलेजै गए विषय समितिको बैठक अनुसन्धान समितिको बैठक बस्नुपर्ने हुन्छ, दूर प्रविधिबाट पनि हुन सक्छ भन्ने खालको हाम्रो आधिकारिकता छैन, त्यसैले यो पनि हामीले राख्यौँ। यसलाई पनि आंशिक रूपले यो ई निर्देशिकाले चाहिँ यसलाई पनि आंशिक रूपले भने मैले सरले त्यो हेर्नु अनि पूर्ण भएको छ कि छैन, हामीले आंशिक भनेको छ, कम्प्लिटली इन्डोर्स गरेको छैन भनेको छौँ। परीक्षाको सन्दर्भमा इन्डोर्स गरेको छ खासमा अथवा इन्फर्मेसन सेयरिङ गर्ने त्यो लेखिन्छ। विश्वविद्यालयबाट औपचारिक तालिमहरू केही फर्मल ट्रेनिङहरू कर्मचारीसँग रिलेटेड पनि छ, टिचरसँग रिलेटेड पनि छ, अन्तर्वार्ता सेमिनार सेवा त्यो बाहेक अन्य अन्तर्वार्ता पनि हुन्छ, महाशाखाहरूले लिने हायर गर्ने कुराहरू सेमिनार आदि दूर प्रविधिमा हुन गर्न सकिने व्यवस्था नरहेको यी तिनटै नीतिगत व्यवस्थाहरू खुल्नुपर्छ भनेर भन्यौँ। पहिलो खुल्यो, दोस्रो आंशिक रूपमा खुल्यो, तेस्रो खुलेको छैन। यसरी हामीले अब यो स्पोर्ट्स भन्ने टास्क फोर्सले काम गर्ने हामीले टेबल बनाएको थियौँ त्यहाँभित्र, यो पहिलो के काम गर्ने, एक नम्बर, दुई नम्बर, यसमा लेख्यौँ सर्भर सञ्चालन र व्यवस्थापन, कति दिन लाग्छ, 3 दिन। यसरी हामीले के गर्ने, त्यहाँ कामको विवरण के हो,
मुख्य भूमिका के गर्ने हो यो चाहिँ नि हामीले सर्भर सबभन्दा पहिले डोमेन बनाउनु पर्यो नि tu.edu.np अनि त्यहाँभित्र फेरि सब डोमेन बनाउनु सबै कलेजलाई आकाशमा लगेर राख्नु पर्यो है त्योहरू यो काम हाम्रो कम्प्लिट भइसक्यो पहिले नै माइक्रोसफ्ट टिमको युजर आइडी तयार गर्ने यो चाहिँ के हो भने सब डोमेन बनाउने कामहरू माइक्रोसफ्ट टिमको लागि है यो पनि हामीले केन्द्रीय प्रणालीमा सेन्ट्रल सिस्टममा युजर आइडी तयार गर्ने वातावरण सब डोमेनहरू त्यो भाँडोहरू हामीले बनायौँ त्यो धेरै पहिले 10 दिन अगाडिकै कुरा भयो त्यसपछि तालिम पुस्तिका र भिडियो त्रिभुवन विश्वविद्यालयका प्राविधिक शिक्षक र विद्यालयमा तालिम पुस्तिका र भिडियो तयार गर्ने यो पनि हामीले कम्प्लिट गरिसक्यौँ भिडियो कम्प्लिट छ तालिम पुस्तिका फाइनल एडिटिङमा छ हिजो भर्खर फाइनल ड्राफ्ट चाहिँ हामीले सबैले पढेर सेयर गरेका थियौँ यो हामी डिस्ट्रिब्युट गर्छौँ तालिम सँगसँगै दिस इज अल्सो कम्प्लिटेड सुड से दिस प्राविधिकहरूको अभिमुखीकरण अब हामीलाई के लाग्यो भने चारजना मात्रै हाम्रो प्राविधिकहरू हाम्रो टिममा हुनुहुन्छ हामी अरू चारजना छौँ त्योभन्दा माथि रेक्टर र रजिस्ट्रार हुनुहुन्छ रेक्टर र रजिस्ट्रार सरहरू उहाँको व्यस्तता र उहाँहरूलाई हामी 8 जना भयौँ 8 जनाले नै के हामी सबै नेपालभरिको 5 लाखको इमेल बनाउने हो सबै लिएर हामी कलेक्ट गर्ने हो र ट्रेनिङ दिने हो भन्ने कुरामा हामीले छलफल गर्यौँ आंशिक रूपमा हामी गर्छौँ हामी पहिलो स्टेजको कुरा हामी गर्छौँ त्यस पछाडि हामी ट्रेनरहरूको ग्रुप बनाउँछौँ त्यो तयार काम पनि कम्प्लिट भइसकेको छ हामीले थुप्रै प्राविधिकहरू चाहे त्यो आइसिटी सेन्टरबाट होस् चाहे हाम्रै केन्द्रीय विभागहरूबाट एक्सपर्टहरूबाट लिएको होस् केही केन्द्रीय विभागमा र केही कलेजहरूमा पनि जान्ने खालको आइटी एक्सपर्टहरू हुनुहुँदो रहेछ सबै कलेजबाट हामीले डेटा सङ्कलन गऱ्यौँ र उहाँहरूलाई ट्रेनिङ दिने काम अहिले कन्टिन्यू भइरहेछ डिन अफिसका प्राविधिकहरू कलेक्ट गऱ्यौँ र प्राविधिक परीक्षामा प्राविधिक त्यस्तो खालको प्राविधिक जान्छन् कतिपयलाई हायर गरेर अहिले ट्रेनिङ गर्नको लागि भनेर झिकायौँ सर पदाधिकारी सरहरूले र त्यो टिमले गइरहेको छ र ट्रेनिङको कम्पोनेन्टहरू विद्यार्थी शिक्षकहरूको युजर आइडी बनाउने विद्यार्थीहरूको युजर आइडी बनाउने यही टिमले नै त्यो विद्यार्थीहरूको युजर आइडी बनाउनेको स्किमलाई फाइनलाइज गरेको त्यसपछि विद्यार्थी र शिक्षकहरूको युजर आइडी तयार गर्ने यो प्रोसेस पनि कम्प्लिट भएको छ इन प्रिन्सिपल खाका तयार भएको छ अब त्यसमा डेटा आउनुपर्छ कलेजहरूबाट डेटा आइरहेको छ अहिले धमाधम आइरहेको छ अहिले है त्यसमा तर पनि त्यहाँ डिफल्टहरू धेरै कुराहरू हुँदो रहेछन् डिफल्टहरूले गरेर अड्काउने पनि रहेछ माइक्रोसफ्ट टिमको युजर आइडी तयार tu.edu.np बनाउनले विद्यार्थीको डेटा छैन भन्नुभएको छ अहिले सक्दैनौँ कोभिड सकिएपछि मात्रै सक्छौँ फाइल कता छ यस्तो खालको कुराहरू भन्नुभएको छ क्याम्पस चिफ सरहरूले तर पनि अब जति ठाउँमा अनलाइन क्लासहरू भइरहेछ तिनीहरूलाई फर्स्ट प्रायोरिटीमा राखौँ क्लास भइरहेकोहरूको तुरन्त डेटा बनाऊ अहिले नयाँ डेटा पनि लिएर ती डेटाहरूलाई क्याम्पस चिफले इन्डोर्स गरेर अथवा सेन्ट्रल हेडले इन्डोर्स गरेर हो हाम्रो भनेर अफिसियली पठाइदिनु भयो भने तिनीहरूको बनाउँछौँ यदि अफिसभित्र खोलेर ल्याउन नसक्ने अवस्था रह्यो भन्ने खालको किसिमले यो कुरा प्रोग्रेसमा छ स्टुडेन्टको आइडी डिस्ट्रिब्युसन प्रोबेब्ली आज बेलुकादेखि सुरु हुन्छ आएको टिचर आएको कलेजहरूको र अहिले हामीले एउटा इन्ट्रेस्टिङ कुरा भएको छ स्टुडेन्टहरूले थाहा पाइसकेका छन् हाम्रो आइडी बन्नको लागि हाम्रो क्याम्पसिपले पो काम गर्ने हाम्रो बानी जुन छ नि त्यसलाई स्टिमुलेट गर्न स्टुडेन्टले होस् अथवा फ्याकल्टीले हो केही कलेजहरूमा फ्याकल्टी खोइ हाम्रो पठाएको नपठाएर हाम्रो बनेन भनेर काठमाडौँकै केही कलेजहरूमा भनिरहनु भएको हामीले खबर पाएका छौँ त्यस पछाडिको ट्रेनिङ दिने कम्पनी एमएसटिमबाट क्लास कसरी लिने र सँगसँगै डिनलाई हामीले ह्यान्डओभर गर्ने हो अल्टिमेटली त्यो एलएमएस सिस्टम जुन हामीले भन्यौँ नि क्लासलाई म्यानेज गर्ने सिस्टम रुटिनहरू बनाउने सिस्टम कलेजले रुटिन बनाउँछ क्लासहरू हुन्छ त्यो सबै क्लासको अल्टिमेटली सब डोमेनमा सम्बन्धित डिन कार्यालयमा त्यो एलएमएस बस्छ तर एलएमएस त्यहाँबाट एउटा सानो डिभाइस एउटा टेबलमा डेस्कटप जस्तै साइजमा एउटा राखेर बस्ने
सिस्टमले त्यसलाई लेख्न कलेक्ट गर्छ र ब्याकअप डेटा क्लाउडमा सबै खालको डेटाको क्लाउडमा आउनुपर्छ. अब विद्यार्थीहरूलाई तालिम दिनुपर्ने छ अनलाइन क्लासमा, त्यो चाहिँ हामीले दिने हो टिचरले. हामीले पहिले तालिम लिने माइक्रोसफ्ट टिमबाट कसरी कक्षा सञ्चालन गर्ने भनेर हामीले तालिम लिइसकेपछि हामीले विद्यार्थीलाई एउटा क्लासमै तालिम दिने. जसरी हामीले जुममा एउटै क्लासमा दुइटा क्लासमा दियौँ, दिस इज भेरी इजी बिकज यु अलरेडी नो जुम. जुम थाहा भइसकेको छ, सबै फिचरहरू थाहा, एडिसनल केही फिचरहरू त्यहाँ बढ्ता छ, केही फिचरहरू छैन, त्यसमा हामीले त्यसलाई हामीले अन्डरस्ट्यान्ड गर्नुपर्ने छ. र नियमित कक्षा सञ्चालन यो कोभिड क्राइसिसको लागि, त्यसपछि माइक्रोसफ्ट टिमको गरी नियमित कक्षा सञ्चालन गर्ने सम्बन्धित निकायका प्राविधिकहरूको सहयोगमा शिक्षकहरू निरन्तर यो जाने भयो. यसरी हामीले जुमलाई चाहिँ ट्रेनिङ मिटिङमा राख्ने, ट्रेनिङ मिटिङ र अरू अफिसियल पर्पजको लागि जुम प्रयोग गर्ने, त्यो बाहेक कक्षाको लागि चाहिँ त्यसको रेकर्ड मेन्टेन गर्नलाई एलएमएसमा जानुपर्ने हुनाले एलएमएस हाम्रो मुडल हुन्छ, त्यो मुडल बनाउनको लागि सर्भरमा सबैको क्लासको रेकर्ड, स्टुडेन्टको एटेन्डेन्स, टिचरको एटेन्डेन्स, कति मिनट सेकेन्डसम्म क्लास उसले कस्तो लुगा लगाएर विद्यार्थी फर्मल ड्रेसमा, यो अनलाइन भने चाहिँ गन्जी लगाएर बस्नु हुँदैन. अस्ति मेरो क्लासमा एउटा स्टुडेन्ट गन्जी लगाएर बसेको थियो. मैले त्यसलाई तुरन्त जुम रुमबाट आउट गरिदिएँ, बाहिर निकाल्दिएँ. वेटिङ गरेर मैले त्यसलाई लेखेर पठाएँ, तैँले लुगा लगाएर आइज, तुरन्त कुदेर लुगा लगाएर है. र स्टुडेन्टको सुरुमा क्लास लिन आउनुभन्दा अगाडि भिडियो सबैले अन गर्नुपर्छ, सबैको भिडियोको फेस चाहिँ 2/3 रिजनमा आउनुपर्छ. यो सबै हाम्रो ई निर्देशिकामा छ, यो हाम्रो निर्देशिक अनलाइन निर्देशिकामा लेखा छ. र टिचरले पनि अब क्लास सुरु भयो भने के कुरा पालना गर्नुपर्ने हो ती कुराहरू पनि त्यसमा लेखेको छ. विद्यार्थीको लागि पनि विद्यार्थीले आफू सुन्ने मात्रै होइन, एउटा कपी साइडमा राख्ने, त्यसमा नोट गर्ने, नथाहा भएको टिचरलाई टिचरले भनेको अनुसारले केही समय पछाडि अथवा क्लासको अन्तमा अथवा बिचमा ब्रेक गरेर सोध्ने लगायतका डिटेल कुराहरू त्यसमा छन्. ओके, दिस इज टु बी डन. एट द सेम टाइम वी हेभ क्यारिड आउट फलोइङ जब्स एज वेल. दिस इज फर ओके, आई जस्ट वान्ट टु सो स्लाइड. हामीले स्टुडेन्ट ट्र्याक कसरी गर्नेमा डिटेल हामीले त्यो रिपोर्टमा हामीले लेखेका छौँ. आज म त्यति समय छैन. स्टुडेन्टलाई ट्र्याक गर्नको लागि यो तिनवटा वेबाट प्यारली जानुपर्छ. पहिले कलेजहरूले अफिसियल नोटिस निकाल्छ, विभिन्न ठाउँमा राख्नुपर्छ, स्टुडेन्ट सम्पर्कमा आउन सुरु गर्छन्। त्यसपछि हामीले सोसियल मिडियाको हेल्प लिनुपर्छ. त्यसपछि केही स्टुडेन्टलाई प्रशासनले फोन गर्नुपर्छ, मोबाइलबाट फोन लाउने र चेनमा फोन लाउने, इन्डिभिजुअललाई फोन, उसलाई भन्ने तिमीले दुईजना साथीलाई लगाऊ, दुईजना साथीलाई पनि उसले भन्छ तिमीले अर्को दुईजना लगाऊ. त्यसरी हामीले हाम्रो कम्युनिटीलाई युज गर्नुपर्छ. सपोर्ट टु स्टुडेन्ट, यो हामीले रिपिटेडली सरकार भनेछौँ. अहिले भर्खरै राम्रो कुरा सुन्न आएको छ लजिस्टिक सपोर्टको कुरा. यो सपोर्ट पनि इमिडिएटली चाँडै नै विद्यार्थीसँग पुग्नुपर्छ. गरिब विद्यार्थीहरूसँग आर्थिक स्थिति राम्रो नभएको विद्यार्थीहरूलाई हामीले एक्सेस गराउनुपर्छ. साथ ट्रेनिङ पनि, केही आवश्यक ट्रेनिङ पनि सम्बन्धित कलेजले आफ्नो प्राविधिकलाई युज गरेर ती प्राविधिकलाई हामीले ट्रेनिङ दिएका हुन्छौँ. हामी पनि एभाइलेबल हुन्छौँ त्यो बेलामा. फ्री इ कनेक्टिभिटी फर एजुकेसन फ्री भनिरहेको छौँ र जहिले पनि फ्रीकै लागि हामीले यिनीहरूसँग कुरा गरेका थियौँ. मोटिभेसनको पार्ट पनि छ, त्यसलाई म अहिले गएँ. वेयर टु स्टार्टमा हामीले तिनवटा फेज बनाएको थियौँ. यो फर्स्ट फेजमा अहिले सबै हाम्रो पिएचडी एमफिल फर्स्ट फेजमा मे फर्स्टभित्र सबै प्रोग्रामहरू स्मुथ रन भइरहेको छ. मास्टर्स प्रोग्राम अहिले लगभग एक्ज्याक्ट क्यालकुलेट गरेको छैन, तर 80-85% मास्टर्स प्रोग्राम स्टार्ट युमा सुरु भइसकेपछि यो पर्सेन्टेज 70% क्रस गरेर 85% पुगेको छ. स्टिल 15% ल्याकिङ, दे आर डिस्कसिङ एमङ देयर फ्याकल्टी मास्टर्स प्रोग्राम जुन चाहिँ सेमेस्टरमा एनुअलमा भएको मास्टर्स प्रोग्राम भएको छ कतिपय ठाउँमा. ग्रेजुएट प्रोग्राम कतिपय ठाउँमा स्टार्ट भएको छ, सेमिस्टरमा भएको ग्रेजुएट प्रोग्राम स्टार्ट भएको छ. एसआइटीहरू है, साइन्सतिर पनि बिआइटीहरू, एमआइटीहरू पनि स्टार्ट भएको ढङ्गमा छ. सबै ठाउँमा एक एक दिन भइरहेको छ. ग्रेजुएटलाई हामीले त्यति हतारेका छैनौँ, गर तुरुन्तै गर भनेर केन्द्रले क्याम्पसिप सर म्याडमहरूलाई भन्नुभएको छैन. यो दुईवटामा चाहिँ इमिडिएट स्टार्ट हुनुपर्छ भनेर उहाँहरूले निर्देशन आएको छ सबै ठाउँमा.
आवाज गयो त आवाज गयो जस्तो छ बिनिल सर सुन्दैन ब्लोस बिनिल सर को कनेक्शन यसै पनि धेरै टाइम भएर होला सरको सुबिसुको नेट हो नि सुबिसुको नेट बिग्रियो त्यही कारण बिग्रिरह होला अघि मेरो पनि ज्वाइन भएको थिएन अनि मैले अर्को लिएर ज्वाइन गरेर सुबिसुको नेट चाहिँ देशभरि नै आज समस्या भएर छ त्यो इन्फर्मेसन मात्रै दिए अहिले है मैले स्किप गरेँ यहाँनिर मैले चाहिँ हामीले सर्वे गरेको थियो मास्टर्स स्टुडेन्टले अनलाइन क्लासेसहरू लिइरहेको थिएँ त्यस्ता स्टुडेन्टहरूको हामीले सर्वे गरेका छौँ अहिलेसम्म त डेटा लगभग 2800 स्टुडेन्टको डेटा हामीसँग छ तर यो एनालाइज गर्ने बेलासम्म 1100 स्टुडेन्टको डेटा थियो त्यसमा विभिन्न क्वेसन्सहरू राखेका थियौँ जस्तै विद्यार्थी छैन त्यस्तै विद्यार्थीहरू बसेको ठाउँ ई कनेक्टिभिटीको बारेमा के बुझ्न आवश्यक होला विद्यार्थीहरू बसेको ठाउँमा महामारीको अवस्था के सबै तहमा अनलाइन क्लास सुरु गर्नुपर्छ लगायतका थुप्रै क्वेसन छ के सबै विषयहरूमा अनलाइन क्लास सम्भव छ थुप्रै क्वेसन्सहरू हामीले विद्यार्थी सामु राखेका थियौँ र यो क्वेसन्सहरूबाट विद्यार्थीबाट जुन फिडब्याक आयो नि त्यसलाई पनि हामीले प्राइमरी प्रिलिमिनरी डेटा भनेर यसलाई हामीले युज गरेका छौँ जस्तै प्राध्यापकले कुन मिडिया प्रयोग गर्दा भर पर्दो हुन्छ यसमा हेरौँ न प्राध्यापकले कुन मिडिया प्रयोग गर्दा भर पर्दो हुन्छ क पढाउने र पढ्नेले जुन उपयुक्त ठान्दछन् यसमा आएन क हो यो फेसबुक र मेसेन्जर माइक्रोसफ्टको वान नोट अनलाइन वर्ड अनलाइन स्काइप यस्तै अन्य फ्री एप्सहरू युज गर्दा अथवा फ्री एप सफ्टवेयरको सट्टा लाइसेन्स सहितको लर्निङ म्यानेजमेन्ट लर्निङ मिटिङ सफ्टवेयर जस्तै जुम एमएस टिम प्रयोग गर्नु राम्रो विद्यार्थीहरूको हरेक रेकर्ड प्राध्यापकको कोर्स प्लान इत्यादि समेट्ने सफ्टवेयर जस्तै मुडल गुगल क्लासरुम इटिसी प्रयोग गर्नुपर्ने यस्तो खालको क्वेसन्सहरू राखेका थियौँ यहाँ हेरौँ विद्यार्थीहरूको किनभने विद्यार्थीले दिने फिडब्याक इम्पोर्टेन्ट हुन्छ उनीहरूलाई यी कुराहरूमा नलेज हामीभन्दा पनि बेटर छ कतिपय कुराहरूमा कि भोलि उच्च शिक्षामा आमूल परिवर्तन देख्नुहुन्छ त्यो क्वेसन थियो लास्टमा प्रश्न एन्सर यस्तो खालको थियो क अवश्य कक्षा कोठाको सिकाइ मात्रले हुँदा पुग्दैन हरेक तहमा प्रयोगत्मक कक्षा बाहेक सैद्धान्तिक कक्षाहरू फेस टु फेसबाट अनलाइनमा जान सक्छ यसको लागि पाठ्यक्रममा समेत परिवर्तन आवश्यक छ दुईमा यहाँ सबभन्दा बढ्ता भोट आएको देखिन्छ हरेक विषय पार्सियल फेस टु फेस र पार्सियल अनलाइन गरी ड्युअल मोडालिटीमा जान सक्छ हरेक विषय भन्नेले हरेक विश्वविद्यालयको शिक्षा विश्वमा भएको परिवर्तनलाई आत्मसात गरेर मात्र बाँच्छ यो विश्वस्तरीय हुनै पर्छ यसको परिवर्तनको लागि तयार हुनुपर्छ यो एकदमै अहम कुरा थियो यहाँ विद्यार्थीले यसलाई पनि राम्रो भोट गरेका छन् यसरी हामीले पहिलो चरणको काम लगभग सकिने स्टेजमा पुगेका छ अब इम्प्लिमेन्टेसनको प्रोसेस मात्रै बाँकी छ हाम्रा कलेजहरूले हाम्रा विद्यार्थीहरूले एकजुट भएर यसलाई अगाडि बढाउने त्यसपछि हाम्रो रिपोर्टको सेकेन्ड पार्ट थियो ब्लेन्डेड मोडालिटी थियो हायर एजुकेसन मोडालिटी यो पार्टमा अब हामी मुभ भएका छौँ यो पार्टको मैले फ्लो चार्ट मात्रै देखाएँ यो पार्टको हामीले कसैलाई पनि देखाएको छैनौँ डिन सर क्याम्पसिप सरहरूलाई हामीले देखाएको थियौँ स्टुडेन्टहरू यसरी फेस टु फेस र अनलाइन मोडालिटीमै डिग्री लिने भनेर इनरोल गर्दाखेरि नि एडमिसन गर्दाखेरि चाहे त्यो सेन्ट्रल डिपार्टमेन्टमा एडमिसन होस् कलेजेसहरूमा होस् त्यसको लागि सब्जेक्ट कमिटीले जुन एक्जिस्टिङ करिकुलमहरू छ त्यो करिकुलममा कसरी टाइपको रिभिजन गर्नुपर्छ कोर्स रिभिजन गर्नुपर्छ कमसे कम छुट्याइदिनुपर्छ यो पोर्सन अनलाइनबाट जान्छ यो पोर्सन अफलाइनबाट जान्छ त्यसपछि यस्तो टाइपको कस्मेटिक रिभिजन भए पनि कमा फुल स्टप चेन्ज भए पनि त्यसलाई फ्याकल्टी बोर्डले डिन अफिसको फ्याकल्टी बोर्डले त्यसलाई एप्रुभ गर्नुपर्ने हुन्छ त्यो करिकुलमलाई त्यसपछि त्यो करिकुलमलाई लिएर अनलाइन क्लासमा जाँदाखेरि ती क्लासेसहरू एलएमएसमा जम्मा हुनुपर्छ र अहिलेको लागि एलएमएस म्यानेज गरिदिने काम ओडेकले गर्ला अल्टिमेटली त्यो एलएमएस म्यानेज गर्ने काम डिन अफिसले लिनुपर्छ र साथै सपोर्ट मेन्टेनेन्सको काम चाहिँ त्यो एलएमएसलाई सपोर्ट गर्ने ट्रेनिङ दिने कामहरू चाहिँ डिन अफिस र ओडेक डिन अफिस अर ओडेक अर आइटी सेन्टर अर कलेजेस कलेजले आफै पनि राख्न सक्छ आइटी सेन्टरको हेल्प लिन सक्छ
रिक्वेस्ट गरे पनि ओडेकले गर्न सक्छ अथवा डिन अफिसले यसलाई ह्यान्डल गर्छ यसरी र अल्टिमेटली इक्जामको सेक्टर पनि इक्जामको सेक्टरमा अहिले हामी प्रवेश गरेका छौँ किनभने ब्लेन्डेड मोडालिटीमा जानको लागि कम्प्लिट ट्रान्सक्रिप्टसम्म निस्किनुपर्छ डिन इक्जाम अर बल्क इक्जाम कुन वेमा जान्छ यसमा मैले अहिले डिटेल भन्न चाहिन्न त्यस्तै थर्ड पार्ट यो कम्प्लिट अनलाइनमा जाने पार्ट हो यसमा ब्लेन्डेड होइन टोटल अनलाइनमा जाने केही कोर्सेसहरू होला विदाउट टेक्निकल स्टाफ नभएको त्यसमा चाहिँ सब्जेक्ट कमिटीले कोर्सलाई मेजर रिभिजनै गर्नुपर्छ यो चाहिँ फ्याकल्टीबाट मात्रै गएर पुग्दैन फ्याकल्टी बोर्ड पछाडि एकाडेमिक काउन्सिलमा पनि गएर एप्रुभ हुनुपर्छ र अगाडिको लुपभन्दा यसमा लुप अलिक फरक छ यो कन्टेन्ट इम्पोर्टेन्ट कन्टेन्ट यहाँ थपिया छ यहाँ डिस्कसनहरू हुन्छ अनि मात्रै फाइनलाइज हुन्छ यो कम्प्लिटली अनलाइनमा जाने जस्तै भनौँ न इकोनोमिक्सको प्रोग्राम भनौँ सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्सले हामी अनलाइनबाट 60 स्टुडेन्ट लिन्छौँ हामी अफलाइनबाट 60 लिन्छौँ भनेर अनलाइनको कोर्सेसलाई रिभाइज गरिदिएर अफलाइन कोर्सेस एक्जिस्टिङ कोर्सेस अन गरिदिएर त्यसरी अफर गर्न सक्छ र त्यस्तो कोर्सेसहरू आफ्नै घरमा बसी बसी अनलाइनबाट नै कम्प्लिट हुने खालका कोर्सेसहरू लिन सक्छन् र एक्जामको कुरा चाहिँ इक्जाम फेस टु फेस हुने दुइटै मोडालिटी छ हामीसँग खुला विश्वविद्यालय छ खुला विश्वविद्यालय इन्ट्रेस्ट राख्नेहरूले त्यहाँ खुला विश्वविद्यालयले कसरी जाँच लिँदो रहेछ खुला विश्वविद्यालय पनि हाम्रो ब्लेन्डेड मोडालिटीको हो है मैले यहाँनिर सेयर गरिहालौँ खुला विश्वविद्यालयको सबै प्रोग्राम ब्लेन्डेडमा छ उनीहरूले कम्प्लिटली अनलाइनबाट गर्दैनन् अनलाइनबाट केही गर्छन् अफलाइनबाट केही क्लास गर्छन् इक्जामहरू सबै अफलाइनबाट लिन्छन् है इक्जाम टियुको इक्जाम अन्डर डिस्कसन हुने भएको हुनाले म यसमा एक शब्द पनि बोलिनँ र अल्टिमेटली यो ट्रान्सक्रिप्टसम्म जान्छ यो कम्प्लिट अनलाइन कोर्सेस ओके थ्याङ्क यू मैले धेरै समयले 2 बजिसकेको रहेछ सरी फर द्याट सपोज हामी सबैको लागि अनि एकदमै फ्रुटफुल डिस्कसन जुन चाहिँ टियु मार्फत अनलाइन प्रविधि युज गरेर कसरी क्लास सञ्चालन गर्न सकिन्छ भन्ने कुरा जानकारी गराउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अनि अब यहाँ तपाईँले त्यो प्रेजेन्टेसन गरेको बेसिसमा क्वेसन त थुप्रै आएका छन् धेरैले थ्याङ्क यू भनेका छन् यो इन्फर्मेसन दिएकोमा र मेजर मेजर क्वेसन्स आएको हुनाले तिनी क्वेसन्सलाई नोट डाउन गर्न मैले माधव काफले भाइ र चाहिँ शालिग्राम भण्डारी भाइलाई भनेको छु म शालिग्राम भण्डारीबाट सुरु गरेँ है सर ओभर टु यु शालिग्राम भण्डारी प्लिज सर विनिल सरले सुनिराख्नु भएको छ सर होइन अब धेरै क्वेसन्सहरूको एन्सर्स त सरको प्रेजेन्टेसनमा आइ पनि सकेको छ पछिसम्म आउँदाखेरि त्यही पनि मेजरले यहाँ राख्नुभएको जस्तो हाम्रो डक्टर अनन्त सिंह र हाम्रो नर्सिङ क्याम्पसको म्याडमले पनि राख्नुभएको छ सरले भनिसक्नुभयो त्यसमा पनि मेन धेरै त्यो हाउ टु एक्टिभेट tu.edu.np भन्ने क्वेसनमा अझै धेरै कन्फ्युजन भएको हो कि भन्ने जस्तो छ सर वेन वी क्यान गेट इट भनेर उहाँहरूले त्यो लेखिराख्नु भएको छ एउटा मेन धेरैजनाको अझै पनि त्यो जिज्ञासा थियो यो क्वेसनमा रहेको छ सर म क्वेसन्सहरू सबै सर भनौँ के गर्ने होला सर जस्तै अब edu.np एक्टिभेट कसरी गर्ने भन्ने कुरा भन्दा पनि तपाईँको कलेजमा सर म्याडमहरू भएको कलेजमा क्याम्पसिपलाई सोध्नु पर्यो त क्याम्पसिपले पठाउनु भयो सबै फ्याकल्टीको लिस्ट र स्टुडेन्टको लिस्ट टियुको वेब पेजमा राखेको टेम्प्लेटमा राखेर रा। त्यो पठाउनु भएपछि विदिन 24 आवर्स नट टेम्प्लेटमा छ भने किनभने एउटा क्लिकले 250 जनाको एड्रेस बन्छ र विथ लाइसेन्स पनि आउँछ सबैको इन्डिभिजुअली र त्यसलाई एक्टिभेट गर्नलाई जस्तै मेरो फ्याकल्टीहरू यहाँ केही सरहरू हुनुहुन्छ उहाँहरूलाई मैले त्यो पठाइसकेपछि 1x1 पठाएँ मेलबाट पठाउँदा उहाँले तुरुन्तै मैले कतिपय सरहरूको 2 मिनटमा रिप्लाई पाएको छु मैले एक्टिभेट गरेँ है तर इमेल सँगसँगै फ्याकल्टीहरूको नाम सहित अन्य कुराहरू एड्रेस मोबाइल नम्बर युजर नेम एक खालको फर्मेट छ एउटा टेम्प्लेट छ फ्याकल्टीको लागि छुट्टै टेम्प्लेट छ स्टुडेन्टको लागि छुट्टै टेम्प्लेट छ त्यसमा आवश्यक कम्प्लिट इन्फर्मेसन आउनै पर्ने भनेर केही कलमहरूलाई रेड लगाइएको छ है यहाँहरू सर म्याडमहरूले टियुको अहिले वेब पेजमा गएर हेर्नुभयो भने त्यो टेम्प्लेट भेट्नुहुन्छ र आफ्नो क्याम्पसिपलाई अलिकति अलिक घचाड्नु पर्यो
पठाइदिनु भनेर हामी कहाँ सुरुमा तीन चार दिनसम्म आउँदै आएन कतैबाट पनि. त्यसपछि आउन थालेको छ, अहिले राम्रै आउन थालेको छ. ठुल्ठुला कलेजहरूको पनि पृथ्वीनारायण क्याम्पसले आफ्नो सबै लिस्ट पठाइ, पोखरा क्याम्पसले पनि पठाएको छ, पृथ्वीनारायण क्याम्पसले पनि पठाइसकेको छ. बाहिरका क्याम्पसबाट आउने क्रम चाहिँ सस्तै स्लो छ, लगभग आएकै छैन. क्याम्पसिपहरू के भन्नुहुन्छ भने अहिले लकडाउनको बेला छ, मैले कसरी लिस्ट बनाउन लगाउने, लिस्टै छैन भन्नुहुन्छ. अब एकजना कर्मचारीलाई पठाएर हामीले के भन्यौँ भने, अथवा हाम्रो पदाधिकारीले के भन्नुभयो, अथवा निर्देशिकमा लेखा छ कर्मचारीलाई पठाएर त्यो सम्बन्धित फाइलहरू झिक्न लगाउने, त्यसलाई लेख्न लगाउने, पछि टाइप गर्ने. कतिपय ठाउँमा त किनभने एडमिसन गर्दाखेरि नै टाइप गर्नुपर्ने हो, हाम्रो निर्देशिकामा पनि पहिले त्यो थियो, ट्युको युजुअल निर्देशिकामा पनि विद्यार्थीको नाम आइसकेपछि त सबै लिस्ट बनाएर प्रिन्ट गर्नु पर्यो नि, नाम त हुनु पर्यो, एटलिस्ट नाम, रोल नम्बर. त्यसैले अब सरहरूले अलिक त्यसलाई घचाट्नु पर्यो. धन्यवाद. जब आइपुग्छ नि यहाँ लिस्ट आइपुगेपछि समय नै लाग्दैन एक्टिभेट गर्नलाई. माइक्रोसफ्ट रेडी भएर बसेको छ, ऊ एराउन्ड द क्लक काम गर्छ 24 घन्टा. अनि हाम्रा टिमका मान्छेहरू, हामीले घन्टा क्यालकुलेट गरेका थियौँ, 250 एउटा क्लिकले हुन्छ भने 5 लाख कतिजना हुन्छ भन्दा, 4 बस्यौँ भने लगभग 3 8-8 काम गऱ्यो भने 5 लाख क्रिएट, 5 लाख आइडी क्रिएट हुन्छ 3 दिनैमा. अनि त्यसपछि आइडी क्रिएट गरिसकेपछि हामी त्यो आइडी पठाउँछौँ क्याम्पसिपलाई, सबै त्यो क्याम्पसको फ्यामिली हामी क्याम्पसिपलाई पठाउँछौँ. अनि क्याम्पसिपले फेरि आफ्नो टेक्निसियन राखेर, क्याम्पसिपको टेक्निसियनलाई समेत हामीले तालिम दिइसकेका छौँ. कतिपय क्याम्पसले मसँग टेक्निसियनै छैन भनेर पठाउनु भएन, त्यही पनि हामीले रिक्वेस्ट गऱ्यौँ सरसँग क्याम्पस ट्रेन्ड ऊ छैन भने कुनै एउटा टिचरलाई, जुन टिचर अलिक प्रविधि मैत्री हुनुहुन्छ, ऊ टिचरको एउटा मात्रै शिक्षकलाई पठाइदिनु न, हामी बताइदिन्छौँ. धेरै गाह्रो कुरा नै छैन, यो सामान्य मोबाइलहरू राम्रो चलाउने, मोबाइलबाट फेसबुक हेर्न जान्ने, इमेल चलाउने कुनै पनि शिक्षक अथवा कर्मचारी पठाइदिँदा हामी सिकाइदिन्छौँ. हजुर, अर्को क्वेसन चाहिँ, जस्तो केहीजनाले सुन्नुभएको छ सर, हजुर सुनिरहेको छु, त्यो केहीजनाले के भन्नुभएको छ भने, यो 500,000 लाइसेन्स आङ्गी क्याम्पसको लागि हो कि सम्बन्धन प्राप्त टियुको सम्बन्धन प्राप्त एफिलिएटेड कलेजहरूको लागि पनि हो सर, र त्यो जुन एफिलिएटेड कलेजहरूले यो टियुले बनाएको माइक्रोसफ्ट डोमेनहरूमा कसरी कनेक्ट गर्ने त भनेर पनि केही क्वेसन्सहरू राख्नुभएको छ 2-3 सर यसमा. हो, एफिलिएटेड कलेजका क्याम्पसिपहरूलाई पनि, कैलाली मल्टिपल क्याम्पस लगायत क्याम्पसिप सरहरूलाई, उहाँहरू आउन धेरै आउनु भएन, पटक पटक गर्दा पनि आउनु भएन, तर पनि राम्रै धेरै 22-23 क्याम्पसिपहरूलाई हामीले प्रोग्राम गराएको थियौँ, बताएको थियौँ. यो 5 लाख लाइसेन्स चाहिँ अहिलेको स्थितिमा एफिलिएटेड कलेज समेतलाई हो, एफिलिएटेड कलेजको स्टुडेन्टलाई पनि हामी लाइसेन्स दिन्छौँ, edu.np बनाउँछौँ. आइमिन सामुदायिक होस् अथवा निजी होस्, ती हाम्रै विद्यार्थीहरू हुन्, हाम्रै कार्यक्रम पढिरहेछन्. तर एफिलिएटेड कलेजको डोमेन, एफिलिएटेड कलेजको सर्भर, एफिलिएटेड कलेजको डेटाबेसहरू त्यो कलेजले मेन्टेन गर्नुपर्छ. त्यो डोमेन, हाम्रो डोमेन हामीले त्रिभुवन युनिभर्सिटीले आफ्नो दायित्व, त्रिभुवन युनिभर्सिटीको दायित्वभित्र परेको 62 आङ्गिक कलेज, सेन्ट्रल डिपार्टमेन्टहरू र स्कुलहरूको लागि मात्रै हामीले डोमेन बनाएका छौँ. त्यो पनि किनभने माइक्रोसफ्टले फ्री अफ कस्ट चाहिँ प्राइभेट प्रफिट अर्गनाइजेसनहरूलाई फ्री अफ कस्ट दिँदैन. हामी फेरि हामीले एमओयूमा साइन गरेको छौँ, हाम्रा विद्यार्थीहरू नन प्रफिट अर्गनाइजेसनमा पढेका विद्यार्थीहरू हुन्, गभर्मेन्ट फन्डेड हो भनेर, होइन. अनि हामीले निजी कलेजको सन्दर्भमा आइडी बनाउँदाखेरि हामीलाई प्रब्लम हुँदैन, स्टुडेन्ट इज स्टुडेन्ट, वी आर फलोइङ आवर प्रोग्राम, त्यहाँ कुनै पनि क्लबले घेर्दैन. तर त्यहाँका फ्याकल्टीलाई, जुन टियुका फ्याकल्टी छैनन् त्यहाँ मात्रै पढाउँछन् भने फ्याकल्टीलाई आइडी बनाउन हामी सक्दैनौँ. त्यसको लागि कलेजले, हाम्रो त्यो एफिलिएटेड कलेजहरूको संस्था छ, त्यो संस्थासँग पनि हामीले कुरा गरेका छौँ, भनेका छौँ. त्यो यति थोरै पैसा र एफर्टको जरुरी छ त्यहाँ, त्यहाँ सबै एफिलिएटेड कलेजले आफ्नो डोमेन बनाउनुपर्छ, एउटा सिङ्गल डोमेन एफिलिएटेड कलेजको बन्नुपर्छ, त्यसबाट आफ्नो आफ्नो कलेजको सब डोमेनहरू बनाउनुपर्छ, अनि त्यो भाँडो क्रिएट उहाँहरूले गर्नुपर्छ. अहिले हामीले के गर्ने गरेका छौँ भने 155 हामीले केही 4-5 एफिलिएटेड कलेजको लागि सब डोमेन भनेर नाम राखेका छैनौँ. हामीले खालि
एक्स्ट्रा भनेर एक्स्ट्रा वान एक्स्ट्रा टू एडिसनल भनेर राखेका छौँ, त्यो चाहिँ हामीले विद्यार्थीलाई समेट्न हो, एफिलिएटेड कलेजको विद्यार्थीलाई पनि आइडी दिनुपर्ने हुँदा हामीले त्यो डोमेनबाट दिन्छौँ। तर त्यहाँको फ्याकल्टी र अरू डिटेल्सहरूलाई डेटा म्यानेज गर्ने भएको क्लासको रेकर्ड राखिदिने काम हामी गर्दैनौँ, त्यो एफिलिएटेड कलेजले गर्नुपर्छ। अहिलेसम्मको निर्देशिकाले त्यही भन्छ, निर्देशिकाको कुरा टियुले एन्डोर्स गरेको कुरा मैले भन्न चाहेँ। र एफिलिएटेड कलेज निकै अगाडि हुन्छ, उहाँले त कैलाली मल्टिपल कलेजले त के भन्नुहुन्थ्यो भने म नै हामी नै सबैको लागि गरिदिन्छु, यसमा कति नै कस्ट लाग्छ र यसमा 200,000 रुपिज भनेको $2,000 भए पनि डोमेन क्रिएट हुन्छ। डेटा कलेक्ट गरेर edu.np एड्रेस बनाउनको लागि माइक्रोसफ्टलाई हामीले फेरि एडिसनल कुरा भन्यो भने उसले केही चार्ज गर्ला प्रफिट अर्गनाइजेसनको लागि, प्रफिटेबल अर्गनाइजेसनलाई उसले माइक्रोसफ्ट अफिस 365 A2 दिन्छ, A2 पनि त्यही फेसिलिटी छ, तर उसले चार्ज गर्छ। त्यो चार्ज हाम्रो जस्तो देशको लागि, जस्तै काठमाडौँ युनिभर्सिटीले पनि चार्ज पे गर्छ, ऊ प्रफिटेबल अर्गनाइजेसन हो त्यो बेलामा, त्यही किसिमले बुझ्यो, उसले पे गरेको चार्ज उसले पे कति गर्नुपर्छ भनेर हेऱ्यो भने त्यो नोमिनल जस्तो देखिन्छ, $1 पर स्टुडेन्ट भन्दा कम पर्छ, 1 academic इयरलाई 100 रुपियाँ भन्दा कम, प्रफिटेबल अर्गनाइजेसनको हकमा है। टियुले पनि, मैले त के भने भने टियुले पनि हाम्रो स्टुडेन्टहरूको 100 हाम्रो फी तिर्छन् थुप्रै, ती फीबाट हामी 100 रुपियाँ पठाइदिन्छौँ एक वर्षको, दिस इज नट अ प्रब्लम, यो खालि टाइम ड्रागिङ मात्रै कुरा हुन्छ, ड्र्याग गर्ने त्यो कुनै हडल्स भएर आउँदैन जस्तो लाग्छ। अर्को सर, यसमा जस्तो केहीजनाले राख्नुभएको छ, जस्तो इज देयर एनी पोसिबिलिटी फर अनलाइन एक्जाम एक्जामिनेसन भन्नुभएको छ, अनि एक दुईजनाले चाहिँ यो हाम्रो एमएससी थेसिस डिफेन्सहरू पनि अनलाइनमै गर्न गरे कस्तो होला सर भनेर केही क्वेसन्सहरू राखे, यो बारेमा केही भनिदिनुहुन्छ कि भनेर राख्नु। त्यो बारेमा म अहिले केही भन्न चाहन्न, म आफ्नो निजी विचार यहाँ राख्न चाहिनँ। अहिलेसम्म जे कुराहरू हामीले बोल्यौँ त्यो हाम्रो रिपोर्टमा भएका कुराहरू, कतिपय लागू भइसकेका छन्, टियुले इन्डोर्स गरिसकेका छ, कतिपय कुरा चाहिँ रिपोर्टमा भएको कुराहरू सेयर गर्न चाहेँ। एक्जामको कुरा तपाईँहरूले एक्सप्लोर गरेर हेर्दा हुन्छ गुगलमा, संसारभरि विभिन्न खालका इक्जामहरू अनलाइनबाट, धेरै खालका इक्जाम हुन्छन्, अनलाइन प्लस अफलाइन इक्जाम हुन्छ, ओपन बुक इक्जाम हुन्छ, फाइनल इक्जामहरू हुन्छन्, फेस टु फेस इक्जाम हुन्छ, अनलाइन प्लस फेस टु फेस हुन्छ, अनलाइनमा आधा गर्ने, फेस टु फेसमा आधा गर्न लाउने, फेरि आएर धेरै मोडालिटी छ इक्जामहरूको। हाम्रै, म यहाँहरूलाई सजेस्ट गर्छु, हाम्रै यो के अरे ओपन युनिभर्सिटीको वेब पेजमा गएर इक्जाम भनेर हेऱ्यो भने उहाँहरूले सङ्कलन गरेर राख्नु भएको छ। टियुको सन्दर्भमा चाहिँ नि इक्जामको कुरा चाहिँ अहिले हामी चाँडै निकाल्दैछौँ, अब रुकेका परीक्षा कसरी गर्ने र अबका परीक्षाहरू यदि हामी अप्ठ्यारो सिचुएसनमा आयो भने कसरी पनि लिन सकिन्छ, चाहे त्यो फेस टु फेस क्लास भएको होस्, क्लास भएको परीक्षा होस्, अथवा अनलाइन क्लासहरूबाट क्लास सकियो अब लिने परीक्षा होस्, तिनवटाको सन्दर्भमा, रोकेका परीक्षा, अनलाइन परीक्षा र फेस टु फेस क्लास परीक्षा अनलाइन, अनि अर्को चाहिँ अनलाइन क्लास फेस टु फेस परीक्षा, त्यो तिनवटा अथवा 3+1 टाइपको मोडालिटी, यो हाम्रो डिस्कसनमा मात्रै होइन कि कन्क्लुडै गरिसकेका छौँ, किनभने त्रिभुवन विश्वविद्यालयले कुनै पनि कार्यक्रम कुनै पनि कुरा कन्क्लुड गर्दाखेरि आफ्नो सबै प्रोग्रामलाई हेर्नुपर्ने हुन्छ। त्रिभुवन विश्वविद्यालय मेचीदेखि महाकालीसम्म पहाड हिमाल चारैतिर फैलिएको छ, र एउटा कुरा म अहिले सेयर गरौँ, त्रिभुवन विश्वविद्यालयले जस्तै भनौँ बुटवल मल्टिपल कलेजमा त्यतातिर यो कोरोना प्रब्लम सल्भ भयो, ग्रिन जोन भयो, बुटवल कलेज खुल्यो, त्यो ओपन भयो, अथवा सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा आजदेखि क्लास भयो भने एउटा मात्रै खोल्न सक्दैन। त्रिभुवन विश्वविद्यालय ओपन हुने भनेको नेपालभरिको कलेजहरू एकैचोटि ओपन हुने हो, त्यसैले चाँडै नै कोरोनाको ल्यान्डिङ तुरुन्तै 1 महिनाभित्रै भयो भने पनि त्रिभुवन विश्वविद्यालय ओपन हुनलाई, मलाई मेरो निजी विचार मलाई लाग्छ, सबैतिर कन्सेन्ट लिनुपर्ने हुन्छ, सबै कलेजले अब हाम्रो सिद्धियो भन्ने कुरा नेसनले WHOले डिक्लेयर गर्नुपर्छ कोरोना इज फिनिस, र नेसनले डिक्लेयर गर्नुपर्छ कोरोना इज फिनिस, र त्यो सँगसँगै एकाडेमिक इन्स्टिट्युसनहरूले पनि डिक्लेयर गर्नुपर्छ। त्यसो हेर्दाखेरि दसैँभन्दा अगाडि अफलाइन क्लासेसहरूको सम्भावना देखिँदैन। थेसिसको सन्दर्भमा डिस्कसन मात्रै होइन कि अब चाँडै नै कुरा आउँदैछ थेसिस डिफेन्स गराउन सकिने भन्ने कुरा,
थेसिस डिफेन्स गराउने, पिएचडीको प्रोग्रामहरू स्टार्ट गर्ने, पिएचडीको बाई एनुअल प्रेजेन्टेसन लगायतका कुराहरू अनलाइनबाट गराउने भन्ने कुराको निर्देशिका अथवा त्यो खालको निर्णय चाँडै आउँदैछ। यो चाहिँ यति चाहिँ मैले भन्न सक्छु। र केही निर्णय गर्ने अधिकार डिन अफिसलाई पनि दिएको छ। डिन अफिसले पनि आफ्नो आफ्नो डिन अफिसले आफ्नो किसिमले निर्णय गर्न सक्नुहुन्छ। धेरैजनाले अब सरको धेरै धेरै राम्रो इन्फर्मेटिभ भयो, सरको प्रेजेन्टेसनबाट धेरै ऊर्जा मिल्यो भन्ने खालको कम्प्लिमेन्ट्सहरू यहाँ भनौँ न धेरै उहरू राख्नु भएको छ सर। धेरै राम्रो प्रेजेन्टेसन। ओके, थ्याङ्क यू, थ्याङ्क यू। त्यसमा अब केही जस्तो भनौँ न एकजनाले जस्तो एक दुईजनाले यो पार्ट टाइम टिचर पेमेन्ट के हुन्छ होला सर, अथवा यो सेमेस्टरलाई मात्रै हो कि अरू सिस्टमलाई पनि होला भन्ने खालको यस्ता कुराहरू, धेरै टाढा भएको विद्यार्थीहरूलाई इन्क्लुड गराउन त सरको प्रेजेन्टेसनमा धेरै कुराहरू आइसकेको छ, यस्तै खालको कुराहरू यहाँ केही उठेका छन्। अनि यही सेमेस्टरलाई मात्रै चाहिँ तत्कालमा कोभिडलाई हो, तर सेमेस्टर पढाइसकेपछि एनुअल पनि सुरु गर्ने भन्ने निर्देशन गएको हो। एनुअल प्रोग्राम पनि सुरु गर्नुपर्छ क्याम्प भनेर क्याम्पसिप सरहरूलाई पदाधिकारी सरहरूले भनिसक्नु भएको छ, निर्देशिका पनि आइसकेको छ। तर एनुअलमा हतार गरेर नगर्ने, एनुअलमा विद्यार्थीलाई ट्र्याकिङ गर्ने कुराहरूमा एक्सटेन्सिभली लाग्ने र एनुअल प्रोग्राम सुरु गर्न थाल्यौँ है भनेर भन्दाखेरि केन्द्रलाई पनि सूचित गर्ने अवस्था सूचित गर्ने भन्ने कुरा भएको छ एनुअलको हकमा। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो, मैले अहिले भुलेँ, शालिग्राम भाइले पार्ट टाइमको कुरा, पार्ट टाइमको कुरा पनि हामीले क्याम्पसिप सरहरूलाई राम्रोसँग त्यसको निर्देशन पनि गइसकेको छ अफिसियली, र क्याम्पसिप सरलाई हामीले स्पष्टसँग बुझाएका छौँ। पार्ट टाइमको सबभन्दा पहिले त फुल टाइम टिचरहरू कक्षा नलिई बस्नु भएको छ भने उहाँलाई कक्षा लिनको लागि प्रेरित गर्ने, मोटिभेट गर्ने, कम्पेल गर्ने, अल्टिमेटली कम्पेलै गर्ने। यदि फुल टाइम टिचरहरूले चाहिँ कक्षा लिनुभएको छैन, पार्ट टाइमले मात्रै कक्षा लिनुभएको छ भने त्यसको त्यसप्रति क्याम्पसिपलाई पदाधिकारी सरहरूले प्रश्न राख्नु भएको छ। त्यो सवाल हो, फुल टाइमले कक्षा लिनुपर्छ, कक्षा लिइसकेपछि पार्ट टाइमको लागि लिनुपर्ने बाँकी रहेका कक्षाहरू अथवा केही विषयहरू जुन पार्ट टाइमले नै अगाडि चलाउनु भएको थियो ती विषयहरू पार्ट टाइमलाई पढाउनु भनेर भनेको छ, त्यसको लागि व्यवस्था पनि अगाडिको तोकेको अनुसारले व्यवस्था हुनेछ र पछि क्याम्पसले पनि क्याम्पसको व्यवस्था अनुसार समितिले तोक्छ भन्ने कुराहरू भन्नुभएको छ मैले सुनेको। र एउटा कुरा मैले अहिले सेयर गरौँ, जुन सरले पहिले पार्ट टाइम कक्षा लिइरहनु भएको थियो र कोभिडले गरेर बिचमा अड्क्यो नि, अड्किँदाखेरि उहाँले नै पार्ट टाइमले नै सुरु गर्ने हो त्यो कक्षा, त तपाईँले नै पार्ट टाइमले नै सुरु गरेर कम्प्लिट गर्नुपर्छ, त तपाईँको दायित्व हो, क्याम्पसले तपाईँलाई नै लगाउनुपर्छ। एउटा प्रश्न छ यहाँ, मलाई प्राइभेट पनि राखिदिनु होला भन्नुभएको छ हाम्रो देवेन्द्र राज उपाध्याय सरले। के क्वेसन छ भन्दा, विश्वविद्यालय र प्रज्ञापन परिवर्तन हुनै पर्छ, अडियो भिजुअल र अनलाइन कक्षाबाट पढाउनै पर्छ भने त्रिविका पाठ्यक्रममा लेख्नु पर्ने अवस्था छ, न त पाठ्यक्रममा छैन र गर्न आवश्यक छैन भन्ने प्रज्ञापक पनि धेरै हुनुहुन्छ, त्यसैले सर यो कुरा राखिदिन पर्यो, यो कुरा सिलेबसमै राख्न पर्यो सरहरूलाई। मैले त्रिविको चाहिँ यो पाठ्यक्रम बनाउने भनेको पाठ्यक्रमको कन्टेन्टलाई चेन्ज गर्न सब्जेक्ट कमिटीले सक्छ, पाठ्यक्रम परिचालन गर्ने भनेको सब्जेक्ट कमिटी भन्दा माथि रहेको एकाडेमिक काउन्सिल अथवा भनौँ त्योभन्दा माथि फ्याकल्टी बोर्ड, र त्रिविमा चारवटा विषय हो। यो मैले अब सरहरूले जाँच दिँदाखेरि नै पढिसकेका हो, यो मैले दोहोऱ्याउनु पर्ने भनेको तपाईँहरूले सरहरूले बिर्सिनुभयो। त्रिविको चारवटा सभा छ, सबभन्दा विषयमा विषय समिति हुन्छ, विषय समितिले विषयको कन्टेन्टहरू राख्छ, त्यसलाई कसरी पाउन लिएर जाने भन्ने कुरा एप्रुभ गर्ने त्यो स्ट्रक्चर त्यो चल्न दिने, प्रोग्राम चल्न दिने चाहिँ फ्याकल्टी बोर्ड आउँछ माथि, अनि त्योभन्दा माथि त्यस्तै खालका प्रोग्रामहरूलाई सेपिङ गर्ने, रिसेपिङ गर्ने, गाइडलाइन दिने, निर्देशन गर्ने कुरा एकाडेमिक काउन्सिल। एकाडेमिक काउन्सिल भनेको सबभन्दा हाइएस्ट इकाइ हो, एकाडेमिक काउन्सिलले जब कुनै निर्देशन दिन्छ एकाडेमिक काउन्सिलले करिकुलमलाई पनि चेन्ज गर्न सक्छ है। तर अहिले केही पनि गरेको छैन, अहिले के गरेको छ भने खालि पेडागोजी, पहिले क्लासरुममा पढाउनुहुन्थ्यो, अब गएर अनलाइनमा पढाउनुहोस् भनेर भनिहाल्छ, त्यो करिकुलममा लेख्नै पर्दैन निर्देशन, त्योभन्दा
जो जो प्रति जो प्रति उत्तरदायित्व हुन्थ्यो त्यही नै कमिटीले एकेडेमिक काउन्सिलले इन्डोर्स गरिसकेपछि त्यो सर म्याडमहरूलाई भन्नै नपर्ने कुरा हो. करिकुलममा लेख्नुपर्ने कुरा त करिकुलम कन्टेन्ट रिभाइज भएपछि लेख्नुपर्छ. पेडागोजी चाहिँ एकाडेमिक काउन्सिलले डिसाइड गर्छ कसरी जाने भन्ने, क्लासरुममा जाने, फिल्डमा जाने अथवा अनलाइनमा जाने भन्ने कुरा. हुन्छ सर. त्यसै गरी अर्को प्रश्न छ मनोज कुमार चौधरी सरले, क्यान द स्टुडेन्ट फिल देयर एग्जाम फर्म इन अन द अनलाइन प्रोसेस भन्छ. क्यान स्टुडेन्ट एग्जाम फर्म चाहिँ अनलाइन प्रोसेस भर्न सकिन्छ सकिन्न सर भन्नुभएको छ. एग्जाम प्रोसेस एग्जाम फर्म सर फर्म एक्जाम फर्मको कुरा मलाई त्यति जानकारी भएन. एक्जाम फर्म त अलरेडी टियुले एक वर्ष अगाडिदेखि नै अनलाइनबाट सुरु गरेका छ मैले न्युजहरूमा पढ्दाखेरि. एक वर्ष अगाडिदेखि कतिपय डिसिप्लिन म्यानेजमेन्टहरूको सबै फर्म अनलाइनबाट भर्छन्, रिमोट एरियाहरूको सबै अनलाइनबाट भर्छन्. अहिले हामीले काम गरेको कार्यक्षेत्रभित्र परेन भाइ फर्म भर्ने घनश्याम सर यहाँ हुनुहुन्छ, त्यहाँको हाम्रो डेपुटी डाइरेक्टर नै डेपुटी कन्ट्रोलर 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 फर्स्ट इयरदेखि आउँदैछ सर क्याम्पसहरूबाट अनलाइन फर्म सबैको छ. आज साथ त्यसको मिटिङ पनि थियो सर हाम्रो, म थिएँ त्यसमा आज, तर आजै निर्णय गरेर साथ भोलि पर्सिदेखि आउँछ. थ्याङ्क यू है सर यसको लागि. मेरो यहाँ तुरन्त क्लास त्यो भएको हुनाले म आफै पनि क्लास लिइरहेको छु. सर कन्सर्न अब मेरो सबै टिचरले क्लास लिइरहनु भएको छ विदाउट अब्जेक्सन, तर पनि एउटा ह्युमन नेचरको मेन्टालिटी अनुसारले जस्तो अस्ति भर्खरै हाम्रो त्रिवि सभा र कार्यकारीको एउटा सूचना आएको छ जसमा चाहिँ लकडाउनभरिको अवधिलाई चाहिँ यो अटोमेटिकल्ली सार्वजनिक विधामा कन्भर्ट गरिनेछ भनेको छ होइन. त्यो त्यो सूचना आइसकेपछि अब यो सार्वजनिक विधै हो भने त अब हामी तलब पाइहाल्छौँ होइन, भन्नाले जनरल सोचाइ क्लासिक किन लिने, लिने कि नलिने अनिवार्य हो कि होइन, जस्तो अब अप्सनल हो कि कम्पलसरी, त्योभन्दा अगाडि हामी अहिलेसम्म कम्पलसरी लिइरहेको छौँ होइन. हरेक दिन चाहिँ एउटा टिचरले कम्तीमा एउटा क्लास म सहितकोले लिइरहेको छु, क्याम्पसिप समेतले लिइरहेको छु होइन. तर अब यो सूचनाले ध्यान अलिकति गरेको छ मलाई, अब टिचरहरूलाई एकदमै बेस्ट एन्ड दिन चाहिँ अलिक आएको छैन. तर मैले के भनेको छु भने टिचरले क्लास लिएर कहिले पनि पसुताउनु पर्दैन, म पनि लिन्छु तपाईँ पनि लिनुहोस्, काम गऱ्यो भने पछि हाम्रो लागि रिसर्च लगायतको अन्य काम गर्न सहज हुन्छ भनेको छु. तर पनि अलिकति चित्त बुझाउन गाह्रो भएको छ भनिदिनु न सर. यसमा म्याडम मैले एउटा कुरा क्लियर गर्न चाहे, त्यो सूचना आयो, सूचना आइसकेपछि बन्द भयो, विधामा समायोजन गर्ने भन्ने कुरा आयो, त्यस पछाडिबाट त्यो सूचनालाई ओभरटेक गरेर अनलाइन निर्देशिका आयो र अनलाइन कक्षा सुरु होस् भनेर अर्को सूचना आयो. अर्को अनलाइन कक्षा सुरु होस् भनेर जुन मितिमा सूचना आयो सायद 12 आयो 12 गते, त्यो मितिदेखि नै अगाडिको सूचना त रद्द भयो. अगाडि युजली सूचनालाई चाहिँ नि त्यो अगाडिको सूचना रद्द गरिएको छ भने लेखिने गरिँदैन, सूचना भनेको सूचनै हुन्छ, अर्को सूचना थपिएपछि त्यो सूचना कायम हुन्छ, अनि त्यसपछि निर्देशिका नै आयो सूचना सँगसँगै. त्यसैले जुन मितिमा त्रिवेणीले अनलाइन कक्षा सुरु गर्न सूचना आयो नि, त्यो मितिसम्म मात्रै त्रिवेणीले विधा समायोजन गर्न सक्छ. त्योभन्दा उता त विधा समायोजन सूचना दिइसकेपछि उसले गर्न मिल्दै मिल्दैन म्याडम. हामीले त टिचरहरूलाई यसै गरी नै भन्यौँ, टिचरहरूले बुझ्नुभएको छ यतातिर चाहिँ त्रिवेणीको सूचना आयो, त्यसैले अहिले हामीले अहिले हामी वर्किङ फ्याकल्टी छौँ, हामी सबै फ्याकल्टी चाहे त्यो ब्याचलर प्रोग्राम होस् मास्टर्स प्रोग्राम होस् हामी एक्टिभली घरमै बसेर वर्क गरिरहेका छौँ, काम गरिरहेकै कारणले हामीले वर्किङ स्यालेरी पाइरहेका छौँ. अनलाइनको सूचना आइसकेपछि निर्देशिका आइसकेपछि हजुर हजुर म्याडम एक्ज्याक्टली अनिवार्य लिनुपर्छ म्याडम, किनभने किनभने अब अब म्याडम एलएमएसमा गइसकेपछि कुनै टिचरले एक महिनासम्म कक्षा लिएन भने त पछि अख्तियारले उसलाई पछि चाहिँ केही कम्प्लिकेसन आउन सक्छ स्यालेरी. किन यो एक महिनाभरि एउटा पनि अनलाइन क्लास लिएन भने अथवा हप्ताभरि एउटा पनि क्लास लिएन भने यसप्रति चाहिँ हामी शिक्षकहरूलाई डाइरेक्ट इन्डाइरेक्ट सचेत गराउनै पर्छ. थ्याङ्क यू भेरी मच सर, नमस्कार.
हजुर हजुर म्याडम हस थैंक यू मेरो क्लास पनि छ हस थैंक यू बिनिल सर अर्को चाहिँ मेरो प्रश्न मेरो एउटा क्वेशन छ के सर बिनिल सर एउटा कुरा छ भन्नु मेरो एउटा क्वेशन मैले सोध्न चाहे बिनिल सरलाई हजुर सबभन्दा पहिला त सरलाई नमस्कार सर आफ्नो नाम पनि भन्दिनुस् न कहाँ त नाम म प्रदीप कुमार पाण्डे भैरव बहुमुखी क्याम्पसबाट हो ओके प्लीज मेरो पनि क्वेसन त्यही अघि म्याडमले सोधेको सन्दर्भमा छ जस्तै नेपाल सरकारले राजपत्रमै प्रकाशित गरेर बगैदा यो चाहिँ सार्वजनिक बिदा दिने कोभिडको कारणले गर्दा जुन अफिस सञ्चालन हुन नसक्ने सार्वजनिक जति निकायहरू छन् अथवा गभर्मेन्टका निकायहरू छन् त्यो त्यसलाई अल्टिमेटली चाहिँ सार्वजनिक बिदामा समायोजन गर्ने भन्ने राजपत्रमा पनि प्रकाशित गरिसकेको अवस्थामा त्यसले यसलाई हामी मान्दैनौँ भनेर म यसमा क्लियर गरौँ टियुले अनलाइन कक्षाको एक त टियु स्वायत्त हो धेरै पटक यस्तो भएको छ नेपाल सरकारले दिएको टियुले चाहिँ त्यसलाई त्यो दिन वर्किङ डे गरेको छ धेरै पटक भएको छ निकटमा पनि पहिले पनि र टियुले टियु आफै स्वायत्त छ यी सबै कुराहरूमा र टियुले अहिले चाहिँ गभर्मेन्टले जसरी स्वास्थ्य सेक्टरलाई हेल्थ सेक्टरलाई 24 घन्टा काम गर्न जाऊ भनेर लग्यो प्रहरीलाई चाहिँ रोडमा जाऊ भनेर काम गर्न लग्यो त्यस्तै टियुले र संसारभरिमा जुन चाहिँ एजुकेसनमा पनि महामारी जुन भएको प्रभाव परेको छ त्यो प्रभाव परेकोलाई एजुकेसनल इन्स्टिट्युसनहरूको दायित्व नै हो अनलाइनमा गएको यो चाहिँ नेपाल सरकारले भनेको कुराहरूमा लागु नै हुँदैन मेरो निजी विचार र टियुले सूचनाबाट चाहिँ पेन्डेमिक यो हाम्रो महामारीको उसलाई अवस्थालाई चाहिँ हामीले शिक्षामा अगाडि बढ्नु पर्यो भनेर निर्देशन दिइसकेको अवस्थामा त झनै हामी यहाँका शिक्षक कर्मचारी नियमावली अन्तर्गत चाहिँ हामीले आफ्नो काम गर्नुपर्छ जस्तो यो त एकदम ठिकै हो सर यसैमा थोरै म फेरि जोडेँ के जोडेँ भन्दा जस्तै अन्य सेक्टरमा काम गरेका इम्प्लोयरहरूलाई अतिरिक्त सुविधा छ यहाँ टियुको त मैले देखिरहेको छु कति सरहरू त मोबाइलबाट क्लास लिएर रहनु भएको छ उहाँसित ल्यापटप समेतको सुविधा नभएको व्यवस्था नभएको अवस्था छ त्यस्तोमा अलिकति च्यालेन्जिङ बढी च्यालेन्जिङ हुन्छ जस्तो लाग्छ बढी च्यालेन्जिङ छ अब टियु डिपार्टमेन्टहरूले कलेजेसहरूले आफ्नो फ्याकल्टीहरूलाई पनि सुविधा उपलब्ध गराउन कोसिस गर्नुपर्छ गराउनुपर्छ त्यो कुरा त एकदम सही कुरा हो अहिलेको अवस्था जस्तै अब केही डिपार्टमेन्टमा म्यानेजमेन्टमा मैले देखाएको छु त्यहाँ म्यानेजमेन्टको डाइरेक्टरले कसै गरी सबै फ्याकल्टीका ल्यापटप हिँडाएर भए पनि जोसँग छैन इभन कसैलाई मोबाइल भए पनि म्यानेजमेन्टको डाइरेक्टरले विभिन्न ठाउँबाट लिएर ऐँचो पैँचो गरेर पुर्याउनु भएको छ केही इक्जाम्पल हामीले त्यस्तो देखेका छौँ त्यसैले क्याम्पसमा नेतृत्व गर्नेहरूले यो कुरा यस्तो महामारीको बेलामा अहिले नै हामीले सहयोग गर्न उत्रेनौँ भने त हामीलाई सबै पछि त छिची नै भन्ने जस्तो भयो नि सर भनेर पनि क्याम्पसिपको विशेष दायित्व हो डिपार्टमेन्ट हेडहरूको विशेष दायित्व हो हुन्छ सर धन्यवाद धेरै धेरै धन्यवाद है सर धेरै धेरै धन्यवाद प्रश्नको लागि त्यस्तै एउटा प्रश्न छ रुद्रनाथ क्याम्पसको पनि आइडी बनेको छैन सर एउटा कुरा अर्को प्रश्न छ पार्ट टाइम टिचरले त्यो रुद्रनाथ क्याम्पसको कि नपाउने भन्ने प्रश्न सिद्धनाथ क्याम्पसको लिस्टै आइपुगेको छैन कसरी लिस्टै नआएको कसरी आइडी बनाउँछ मैले त डेटा हेर्दा मनेर पनि डेटा कसले अब लिस्टै नपठाइकन नामै क्याम्पसिपसँग मात्रै डेटाबेस हुन्छ हरेक कलेजहरूको क्याम्पसिपले डेटाबेस पठाउनै पर्छ अनि मात्र त्यो डेटाबेस पनि टेम्पलेटमा पठाउनु पर्छ सही इन्फर्मेसन पठाउनु पर्छ क्याम्पसिपले यो कुनै सबै विद्यार्थी एडमिट भएको हुन् भनेर कुनै फेरि केही कम्प्लिकेसन आइदियो भने कुनै विद्यार्थी नभएको मान्छे त्यहाँ लिस्टमा गयो टिचरै नभएको मान्छे लिस्टमा गयो भने त्यसै प्रक्रिया पुगाएर तर त्यो प्रक्रिया पाउने भनेको एक दिन अथवा दुई दिनमा पुग्छ त्यो त्यसरी लिस्ट पठाउनु पर्छ अनि खेरि आइडी तुरुन्तै बन्छ एक्सेल सिटमा अर्को के क्वेसन थियो भाइ पार्ट टाइम टिचरले डोमेन आइडी पाउने कि नपाउने ट्युको सर हो यो बल्ल यो क्वेसन आयो अहिले बल्ल यो क्वेसन आयो
यसमा चाहिँ पार्ट टाइम टिचरले डोमेन नपाउने भनेर चाहिँ नि म भन्दिनँ, हाम्रो निर्देशिकाले पनि भन्दैन, दुइटै निर्देशिकाले होइन, तर के कन्डिसनमा पाउने भन्ने कुरा चाहिँ आइडी नबनिकन अहिले सबैको फुल टाइमहरूको आइडी बनाउने पहिले भनेको छ, फुल टाइम टिचरको आइडी बनाउने, स्टुडेन्टहरूको आइडी बनाउने, सँगसँगै पार्ट टाइम टिचरहरूको डेटा अभिलेख माग्ने, कोर्स कन्ट्र्याक्ट कति छ, किनभने हामीलाई माइक्रोसफ्टसँग कन्ट्र्याक्ट गर्दाखेरि केही एग्रिमेन्टमा केही लाइनहरू छन्, ती लाइनहरू यदि पार्ट टाइम टिचरले मिट गर्नुभएको छैन भने त माइक्रोसफ्टले कसैले माइक्रोसफ्टमा क्लेम गरिदियो भने त टिउ फस्छ। त्यसैले मिनिमम पार्ट टाइम कति वर्कलोड छ, कोर्स कन्ट्र्याक्ट हो कि होइन, होल टु इयर्सको अथवा फोर इयरको प्रोग्राममा कति समयसम्म ऊ इन्भल्भ हुन्छ, त्यो कुराको मोडालिटी, उसको इन्भल्भमेन्ट हुन्छ, त्यो कुरा क्लियर नभइकन पार्ट टाइमलाई आइडी त्यसै दिन नसक्ने अवस्था छ। माइक्रोसफ्टले हामीलाई त फ्रीमा दिएको हो त्यसै पनि, अनि त्यो डेटा आइसकेपछि त्यो डेटा हेरिन्छ, क्याम्पसिप सरहरूलाई यो कुरा इन्भल्भ यो कुरा ऊ गराइदिएको छ, उहाँहरूलाई हामीले रिक्वेस्ट गरेका छौँ पार्ट टाइमको चाहिँ चारवटा कलम अझै भर्नु भनेका छौँ। त्यसमा चाहिँ कहिले सुरु हुन्छ क्लास, कहिले अन्त हुन्छ, कुन लेभलमा त्यो लेभलमा उहाँले म्याक्सिमम कति दिनसम्म क्लास लिनुहुन्छ, अथवा करिकुलमको कति पर्सेन्टेज, करिकुलमको कुन कोडको कति पर्सेन्टेज कोर्स उहाँले लिनुहुन्छ एक्सेट्रा, थोरै नाम मात्रैको छ। अब माइक्रोसफ्टले के भन्छ भने कुनै पनि कोर्सको 25% थ्रु आउट दि सेमेस्टर, सरी 50%, कुनै पनि कोर्सको 50% थ्रु आउट दि सेमेस्टर, र कुनै पनि कोर्सको एउटा सिङ्गल कोड भएको कोर्सको कोर्सको एनुअल सिस्टमको थ्रु आउट इयर 25% पाउनेलाई टिचर भनेको छ उसले, नत्र भने प्रोफेसनल भनेको छ उसले, प्रोफेसनलले त अरू ठाउँमा पनि काम गर्छ, त्यस्ता प्रोफेसनललाई हामी A2 दिँदैनौँ भनेको छ, A1 दिँदैनौँ, A2 दिन्छौँ भनेको निजी कलेज जस्तो दिन्छौँ। त्यो कम्प्लिकेसनहरू छ, त्यो कम्प्लिकेसनहरूमा फिल्टर भएर मात्रै edu.np पाइन्छ, अथवा क्याम्पसिभले कोअपरेट गर्नुपर्छ, क्याम्पसिभले त्यहाँ उपाय निकाल्नुपर्छ। त्यसै गरी अर्को प्रश्न छ रमिता तिमिल सिन्हाबाट, वाट कन्ट्रिब्युसन सुड फिजिक्स स्टुडेन्ट्स निड टु प्रोभाइड फर युनिभर्सिटी एन्ड वाट आर रिक्वायर्ड सजेसन ओभर COVID-19 एन्ड रिसर्च अफ द फिल्ड अफ साइन्स फिजिक्स अरे। ए यो त भेक क्वेसन भयो होइन, यो क्वेसनको एन्सर मैले अगाडि एक घन्टा डेढ घन्टा बोलिसकेँ। रिसर्चमा अहिले हामीले के पे कुरा बोलेका छैनौँ, रिसर्चको पार्ट चाहिँ नि हामी त्यसमा काम रिसर्च कस्तो कस्तो खालको रिसर्च चाहिँ अनलाइनबाट गर्न सकिन्छ भनेर त्यहाँभित्र एउटा टिम बनेको छ, त्यसमा म पनि मेम्बर छु। विदिन द टिम देयर इज अनदर टिम पर्टिकुलरली फोकसिङ रिसर्च, अनलाइन रिसर्च, खास गरी म्यानेजमेन्टमा र यो मेडिकल साइन्समा जहाँ रिपोर्ट राइटिङहरू बढ्ता हुन्छ त्यहाँनिर इन्स्ट्यान्ट रिसर्च प्रोजेक्टहरू हुन्छन्, त्यो कुरालाई हामीले त्यहाँनिर पढाइ सँगसँगै एउटा क्लास सँगसँगै रिसर्च जान्छ, सँगसँगै डे टु डे जान्छ, अनलाइन एउटा लिइसकेपछि अर्को रिसर्च जान्छ, त्यसले केस स्टडी इम्पोर्टेन्ट हुन्छ त्यसको लागि वर्कआउट हुँदैछ। तर यो हार्डको रिसर्च जुन हुन्छ नि, जो एक्सटेन्सिभ ल्याबमा गर्ने अथवा छुट्टै भएर आइसोलेसनमा गर्न सकिने त्यस्तो खालको रिसर्च चाहिँ अनलाइनसँग जोडिनलाई, हुन त आइआइटीले डिक्लेयर गरेको छ, आइआइटीले हामीले सबै खालको हार्ड कोरलाई पनि इन्डियाको प्र्याक्टिस हेर्दाखेरि हार्ड कोरलाई हामीले कन्भर्ट गरिरहेको छौँ अनलाइनमा भन्ने, तर त्यसको डिटेलिङ अहिले आएको छैन, थाहा भएको छैन। यसमा चाहिँ अहिले कस्तो भएको छ भने ड्र्यागिङ भएको छ रिसर्चमा, एजुकेसनमा उनीहरू माथि गएको छ, रिसर्च चाहिँ उत्साहित भएर सुरु गरे, हुनसक्छ कोभिडको चाहिँ अहिले पिकमा पुगिरहेछ कन्टिन्युस लास्ट 2022 डेजदेखि युएसमा, त्यसले गरेर युएसले रिसर्च चाहिँ त्यहाँको फ्याकल्टीहरू फ्रस्ट्रेटेड भएका छन्, अथवा भनौँ एक खालको माइन्ड सेटअप उनीहरूको डिस्टर्ब भएको छ, रिसर्च चाहिँ ड्रास्टिकली मैले एउटा कर्भ देखाइनँ त्यो लास्ट 2022 डेजदेखिको युएस युनिभर्सिटिजमा भएको रिसर्चको इनफल इनफल जस्तो देखिन्छ है, एजुकेसनमा पनि मेन्टेन गरेको छ, प्लेटुमा गएको छ, त्यसैले हामीले पर्खर हेर नै भन्नुपर्छ हार्डको रिसर्चलाई, तर जुन रिसर्च चाहिँ अनलाइन क्लास पछाडि इमिडिएट रिसर्च गर्नुपर्ने हुन्छ त्यो त अभियसली क्लास सँगसँगै जानुपर्छ, त्यसको लागि हामीले काम गरिरहेछौँ, सिद्धि लगाएको छ, हामीले सम्बन्धित ठाउँमा रिपोर्ट पनि दिइसक्यौँ सम्बन्धित इन्स्टिच्युटहरूमा।
फिडब्याक दिइसक्यो प्रिलिमिनरी रिपोर्ट थ्याङ्क यू सर मैले त्यो सर्ट यता आउन चाहेँ यहाँ भानु नेपाने सरले ह्यान्ड रेज गर्नुभएको छ धर्मराजजीले ह्यान्ड रेज गर्नुभएको छ भानु सरले यसो आफ्नो क्वेसन राख्नु हजुर भानु नेपाने सर ओके आकाश लखियारज्यू प्लिज नमस्कार सर विनोद सर नमस्कार हजुर नमस्कार सर म सरसँग दुईवटा क्वेसन मात्र सोध्छु जस्तै मैले बिएससी फर्स्ट इयरमा अर्ग्यानिक केमिस्ट्रीको 33% होल कोर्सको सब्जेक्ट कोडको पढाइरहेको छु अनि बिएससी फोर्थ इयरमा मेरो एउटा एप्लाइड केमिस्ट्रीको एउटा सब्जेक्ट कोड नि फुल छ त्यो थ्योरिटिकल भयो अनि प्र्याक्टिकलहरू पनि छ अनि मलाई के त्यसमा प्रोफेसनलमा गिन्छ कि त्यो टिचरमा गिन्छ मलाई अब म अहिले त भन्न सक्दिनँ तर तपाईँको अहिले क्वेसन सुन्दाखेरि चाहिँ तपाईँले आइडी पाउनुहुन्छ आइडी पाउँछ क्याटेगोरीले केही डिपेन्ड गर्दैन जहिले पनि एक्सेस त भइहाल्छ है हजुर अर्को सर अर्को क्वेसन के छ भने जसरी निर्देशिकामा के 50% कम्तीमा स्टुडेन्टहरूलाई लिएर मात्र अनलाइन क्लास लिन पाउँछन् कि कस्तो छ हो त्यो चाहिँ हो तर यहाँनिर हाम्रा कलेजहरू 10,000 विद्यार्थी एडमिसन गर्ने र 4 सेक्सनमा पढाउने कलेज पनि छन् नि हजुर 10,000 विद्यार्थी एडमिट गर्ने र 4 सेक्सनमा 10,000 पढाउने यसको मतलब स्टुडेन्टको प्रेजेन्स त सुरुमै छँदै छैन त्यसैले स्टुडेन्टको रियल प्रेजेन्स के हो भन्ने कुरा चाहिँ त्यहाँ क्याम्पसिपले दिनुहुन्छ रियल अफलाइन क्लासेस हुँदाखेरि स्टुडेन्ट कति हुन्थे भन्ने रियलिस्टिक पिक्चर आउँछ त्यसको 50% हुनुपर्छ त्यो कुरा पनि क्याम्पस सरहरूलाई थाहा छ थ्याङ्क यू सर म अर्को अर्को ह्यान्ड रेजतिर गएँ यहाँ आइसिपी वीरेन्द्र टोनबाट उहाँले गर्दै हुनुहुन्छ नाम चाहिँ लेख्नु भएन तपाईँले ह्यान्ड रेज गर्नुहोस् प्लिज गो फरवर्ड विथ युर क्वेसन सर सरहरू सबैलाई नमस्कार मेरो नाम ईश्वर चन्द्र पौडेल म वीरेन्द्र क्याम्पस चितवनबाट सर मैले अलिकति यो टेक्नोलोजी डेलिभरसँग चाहिँ सम्बन्धित एउटा सबैजनालाई सेयरिङ हुने तरिकाको चाहिँ एउटा मैले इन्फर्मेसन लिन खोजेँ अब सरहरूसँग अब पढाउने टेक्नोलोजी त अरू सबै कुरा छ फिक्स विनिल सर हाम्रो गुरु हुनुहुन्छ मेरो थेसिस गाइड पनि हुन्छ सर सर मैले कस्तो भने फिजिक्समा हामीले त्यो जुन यत्र टर्महरू छन् जुन कुरा हामीलाई त्यो कपीमा चाहिँ लेखेर अथवा भनौँ त्यहाँ टाइप गर्न हामीलाई ठुलै समस्या पर्छ मैले चाहिँ सर मैले चाहिँ मैले कस्तो टेक्नोलोजी हजुरबाट आशा गरेको भने जस्तो हाम्रो त्यो च्यापको स्क्रिनहरू छ नि स्क्रिनमा कुनै एउटा पेनले त्यो सर लेखेर त्यो चाहिँ नै जुन चाहिँ हामीले स्क्रिनमा डेलिभर गर्ने सिस्टममा चाहिँ त्यो कति जति कस्टमा पाइरहेको कोही एकजनाले जान्नु भएको छ भने अथवा कहाँ पाइन्छ त्यो मेटेरियल कस्तो मेटेरियल किन्दाखेरि ठिक हुन्छ त्यो अलिकति जानकारी दिनुभयो भने हामी त्यही कुरा किन्थ्यौँ र डेलिभर गर्नलाई अलिकति हामीलाई सजिलो हुन्थ्यो कि भनेर एउटा कुरा मैले यहाँ प्रश्नै राख्न खोजेँ है हामी फेरि चाहिँ ट्रेडिसनल सिस्टममा जुन वान वे टिचरले ट्रेनिङ गर्ने र डेरिभेसन गर्नलाई नै आफ्नो एफर्ट खर्च गर्ने त्यतातिर जाने कि डेरिभेसनमा गरेको कुराहरूलाई छर्लङ्ग पारेर बुझाउने र त्यसलाई अप्लाई कसरी गरिन्छ र त्यसबाट सिप आर्जन कसरी गर्न सकिन्छ त्यता जाने यदि हामी डेरिभेसन गरेर नलेज मात्रै बढाउने हो र विद्यार्थीको टाउको मात्रै ठुलो बनाउने हो भने चाहिँ डेरिभेसनै गरौँ टेक्निक सिकेर यदि होइन भने ती डेरिभेसन आफैले पहिले गरेर राखेर त्यस ती डेरिभेसनका हरेक स्टेपका लाइनहरूले के बोल्छन् तिनको चरित्र के हो तिनको पिक्चर के हो र तिनीलाई अन्डरस्ट्यान्ड गरौँ र त्यसपछि त्यसलाई अप्लाई गरौँ अप्लाई गरेपछि त्यसको रिजल्टहरू हेरौँ र त्यसलाई त्यस केही क्रिएट गर्न सकौँ आइसिटी ट्रेनिङले चाहिँ ट्रेडिसनल यो टिचर्स सेन्टर ट्रेनिङ भन्दैन स्टुडेन्ट सेन्टर ट्रेनिङ भन्छ स्टुडेन्टलाई चाहिने कुरा हामीले दिने तर तपाईँले भन्नुभएको जस्तो पनि ट्रेडिसनल किसिमले लाइन बाई लाइन लेखेको जस्तै तपाईँकै हातलाई हामीले स्क्यान हातलाई हामी लिन्छौँ तपाईँ कपीमा कुनैमा लेख्नुहोस् त्यसको एउटा क्यामेरा हुन्छ त्यो क्यामेरा 70-80 हजार पर्छ हामी सबै डिपार्टमेन्ट कलेजहरूलाई त्यो दिइरहेछौँ युजिसीले कमसेकम त्यो कुरा मानेको छ कि आइसिटीको टुलहरू चाहिँ 62 अङ्गी कलेजलाई र 40 सेन्टर डिपार्टमेन्ट हामी दिन्छौँ भनेर युजिसीले एग्री गरेका छ एक हप्ता भइसक्यो है त्यसमा हामी टिचरले डेरिभेसन कपीमा गरे पनि बोर्डमा गरे पनि एकचोटि गरिदिनुपर्छ त्यो गरेको हामी रियल टाइममा त्यसलाई ट्रान्सफर गर्छौँ त्यो स्लाइडमा देखाउँदाखेरि पनि टिचरले बोल्दै डेरिभेसन गरेको देखिन्छ
त्यसमा डिभाइसहरू टुलहरू धेरै छन् अनलाइन टुलहरू पनि छन् र तपाईँले भन्नुभएको भने त्यो एउटा प्याड हुन्छ त्यो प्याड 25,000 पाइन्छ अराउन्ड 25,000 है यो लकडाउनभन्दा जस्ट अगाडि त्यसमा एउटा सफ्टवेयर पनि दिन्छ त्यो प्याड त्यो हाम्रो माउस प्याड जस्तै हुन्छ त्यसमा हाम्रो म्याग्नेटिक पेन हुन्छ त्यो पेनले ट्रान्सपेरेन्सीमा लेखा जस्तो हुन्छ तल एउटा कागज राखिदिएपछि त्यसमा इमेज पनि देखिन्छ हामीले सेन्ट्रल डिपार्टमेन्टमा किनेको छौँ माधव सर मैले यहाँ भने म देखाउन पा एक वर्ष भइसक्यो त्यो किनेको एक वर्ष डेढ वर्ष भइसक्यो है हामी लेख्दै जान्छौँ अनि त्यो डिस्प्ले हुँदै जान्छ त्यो स्क्रिनमा आउँदै जान्छ त्यस्तो खालको इन्टरेक्टिभ टुलहरू धेरै छ तर मलाई के हुन्छ मलाई के लाग्छ भने त्यसरी डेरिभेसनै गरेर 45 मिनट बिताउने हो भने उही नै पहिले नै जाने हो भने डेरिभेसन स्टेप स्टेपै गरेर विद्यार्थीको समय लिने हो भने त्यो समय त्यो डेरिभेसन गर्ने त विद्यार्थीले गर्छ गरेको पाना दिउँ उनले अर्को समयमा गरेर बुझ्छ नबुझेको हामीले बुझाउँ त्यसको फिजिक्स बुझाउँ त्यसको साइन्स बुझाउँ त्यसलाई युज गर्ने रियलिस्टिक एप्लिकेसनतिर जाउँ स्किल डेभलप गरौँ न करिकुलमलाई नलेजमा मात्रै सीमित नगरौँ त्यसलाई स्किलमा लगाउँ अझ सक्छौँ भने स्किलबाट इन्भेन्सनमा लगाउँ न युरोपियन देशहरूले थुप्रै वर्षदेखि 16-17 वर्ष भइसकेको करिकुलम फर स्किलबाट करिकुलम फर इन्भेन्सनमा गइसके हामी चाहिँ ट्रेडिसनल करिकुलम फर नलेजमै छौँ र हाम्रा विद्यार्थीको डिमान्ड चाहिँ करिकुलम फर स्किलको छ उनीहरूलाई गुरु नै मान्दैनन् नि हामीलाई 2 वर्ष एभरेजमा हामीलाई 2 वर्षसम्म हामी पढाउँदा 4 वर्ष पढाउँदाखेरि नमस्ते सर भन्छन् एभरेजमा टिचरहरूलाई है त्यसपछि 4 वर्ष पछाडि फेरि अर्को 2-3 वर्ष पछाडि भेट हुँदाखेरि स्किप गर्छन् किनभने भित्रबाट उनलाई गुरु भन्ने फिल भएको छैन त्यो फिल त्यो भएको छ जब उनले धेरै पाउँछन् उनीहरूमा गुजबम हुन्छ उनीहरूमा ओहो यस्तो पो रहेछ सरले बताउनु भएपछि लाइफ लङ तपाईँलाई अथवा हामीलाई हामीले केही कन्ट्रिब्युट गरेको हुन्छ अनि त्यसरी हाम्रो त्यसरी यो पेन्डेमिकले अहिलेको महामारीले नि मलाई के लाग्छ भने यसको अवसर हो यो एउटा टिभीले अवसर पाएको छ डेटाबेस बनाउनलाई गराएर कहिले इनरोल गरायो कहिले छोड्यो भन्ने कुरा पनि एग्रिमेन्टमा आउँछ त्यसैले हामीले थर्ड सेमेस्टरलाई पनि मेरो विचारमा 6-7 मन्थ्स मात्रै जान्छ लाइसेन्स जुन थर्ड सेमेस्टर इक्जाम दिने बेला स्टुडेन्टहरू छन् उनीहरू 4 सेमेस्टरमा कम्प्लिट कोर्स कम्प्लिट हुन्जेलसम्म सायदै उन लाइसेन्स बाँकी रहन्छ 4 सेमेस्टरको अहिले चान्सै देख्दिनँ किनभने यो टियुले सर्टेन नर्म्स अनुसार लाइसेन्स दिनुपर्ने हुन्छ कुनै डिपार्टमेन्टमा 4 ब्याचलाई दिने कुनै डिपार्टमेन्टमा 2 ब्याचलाई दिने त्यस्तो खालको हुँदैन जुन सेसन आयो नि इनरोल त सबैतिर एकैचोटि भयो एन्ट्रान्स भयो त्यस पछाडि टर्मिनेसन पनि एकैचोटि हुन्छ सबैतिरको ओके ओके हुन्छ थ्याङ्क यू सर अनि लामो पनि निकै भयो सायद क्वेसन चाहिँ एक्सेसिभ आएका छन् सर अनि हरिशङ्कर मल्लिक सरले केही भन्न खोज्नुहुन्छ अनि सर लास्टमा फिनिस गर्नुभन्दा अगाडि मैले लोचन आमात्य सर जुन एन्ट्रेन्टको हुनुहुन्छ उहाँले केही जस्ट दुई चार शब्दमा केही भनिदिनुहुन्छ कि बिकज हि इज आवर टेक्निकल पार्टनर सो प्लिज पहिलो कुरा त विनिल सरलाई धेरै धेरै धन्यवाद धेरै कम्प्रिहेन्सिभ नलेज दिनुभयो हामीलाई टियुले के गरिरहेको छ भनेको होइन कि अहिलेको यो पेन्डेमिक सिचुएसनमा हामी सबैलाई चाहिँ नि यो नयाँ प्रविधिमा जानलाई सोच जुन सोच्न बाध्य बनायो त्यो तपाईँले भने जस्तै यो चाहिँ
नर्मली आउँदैन थियो त्यसरी सोध्न सक्ने अवस्था आउँदैन थियो राम्रो अवसर पनि हो यो डेफिनेटली भन्दैमा अब भनौँ न अब पहिला पहिला भुइँचालो आयो होइन भयो त्यो बेलाको सोचेर अहिलेको सोचाइ फरक छ अब सोच्छ भोलि पेन्डेमिक सिचुएसनबाट हामी एक महिनापछि अर्थ सरले भनेको छ दसैँ पछि चाहिँ अब नहुने हो भने पनि यो सिस्टम चाहिँ अनगोइङ जानै पर्छ सिङ्गापुरले एकदमै राम्रो गरेको छ किन भन्दाखेरि ऊ सार्स हुँदाखेरि ऊ चाहिँ पहिला पेन्डेमिक थियो त्यो बेलादेखि उसले पेन्डेमिक सकेपछि उनीहरूले एउटा सेमेस्टरमा एक हप्ता अनलाइन कोर्स हुनै पर्ने बनाएको छ हरेकमा त्यसले गर्दाखेरि उसलाई सजिलो भयो सबै अनलाइनमा जानलाई उसलाई एकदम सजिलो भयो हामीले पनि भोलि भनौँ न अब पेन्डेमिक सिचुएसन यदि हट्यो भने पनि यो अनलाइन ब्लेन्डेड लर्निङ जुन सरले भन्नुभएको छ त्यो चाहिँ कन्टिन्यू हुनै पर्छ डेफिनेटली अब अनलाइन भनेर अहिलेको नेपालको सिचुएसनमा अहिले हाम्रो जुन स्ट्याटसमा हामी फुल्ली अनलाइन त जानलाई त नाइटमेयर नै छ च्यालेन्जेस छ थुप्रो त त्यसलाई पनि वे आउट हामी यसरी बसेर छलफल गरेर निस्किन्छ धेरै वे आउट निस्किन्छ मैले पहिला पनि भने यो एन्ड्रोइन भन्ने संस्था चाहिँ भोलिका दिनमा यसको रूप परिवर्तन हुन्छ डेफिनेटली किनभने अब युनिभर्सिटीले इन्ट्रेस्ट दिइसकेपछि यो म्यानेज युनिभर्सिटीले गरोस् भन्ने हामी चाहन्छौँ नगरेसम्म हामीले हेरेर आएको है प्रोफेसनलहरूले यो भइसकेपछि सरले विनय सरले भनिसक्नुभयो यो इन्टरनेट टू भन्ने युएसएमा छ इन्टरनेट टू भन्छ त्यो भनेको त्यहाँ उनीहरूको एकाडेमिक सेक्टरहरू रिसर्च सेन्टरहरूको एउटा नेटवर्क इन्टरनेट नेटवर्क त्यस्तै नेपालमा पनि हामी इन्टरनेट नेपाल भन्ने एउटा बनाउन सक्छौँ त्यसैमा लागिरहेछौँ मलाई वर्ल्ड ब्याङ्कले पनि अब टियुभित्र चाहिँ यो नेटवर्किङ बनाउनलाई चाहिँ के गर्नुपर्छ होला गरिदिनुहोस् न लुतुनजी भन्नु मलाई जिम्मा दिनुभएको छ त्यो पनि म फलोअप गर्दैछु विनिल सरसँग हेल्प लिएर त्यो भइसकेपछि मेरो मलाई लाग्छ हामी धेरै अगाडि यो अनलाइन एजुकेसनको लागि हाम्रो नेटवर्क एजुकेसन मात्र होइन रिसर्चको लागि पनि यो नेटवर्क इस्टाब्लिस गर्नलाई सजिलो हुन्छ र पैसामालाई फाइदा हुन्छ यति पनि म अहिले धेरै बोल्दिनँ नमस्ते सबैलाई अब लास्टली मैले निकै लामो भएको हुनाले सबैलाई खास गरी विनिल सरलाई एकदम धेरै धेरै धन्यवाद भन्दै र हाम्रा सबै एटेन्डेस प्रोफेसरदेखि लिएर इन्डस्ट्रियलिस्टदेखि लिएर स्टुडेन्टदेखि लिएर सबै जुन हिसाबले यहाँ प्रेजेन्स भइदिनु भयो अघि मैले नोट गर्दा मात्रै यसरी पार्टिसिपेन्ट्सको नोट गर्दाखेरि 254 पुग्नुभएको थियो सो द्याट इज रियली भेरी ग्रेट आई एम भेरी भेरी थ्याङ्कफुल टु अल अफ यु फर युर पार्टिसिपेसन And in future, we'll try to bring up more and more through this. Thank you very much. Thank you, everyone. Madhav sir, I'll tell you something. Okay, please. Madhav sir, we've been able to get a lot of money from Vinil sir. We've been able to get a lot of money from Vinil sir. We've been able to get a lot of money from Vinil sir. We've been able to get a lot of money from Vinil sir. We've been able to get a lot of money from Vinil sir. We've been able to get a lot of money from Vinil sir. ग्लोबल सस्टेनेबल रिसर्च एन्ड डेभलपमेन्ट सेन्टर बुटोलले समाजका लागि वैज्ञानिक बस भनेर एउटा नारा तय गरेका थियो पेन्डेमिकको अवसरमा त्यसमा सिएमपिआरसीलाई साथ हामीले विभिन्न कार्यक्रम गर्दै आइरहेका छौँ साथै 5 विज्ञानमा पनि केही गर्न सकिन्छ कि भनेर समाजका धेरै सरहरूलाई जोड्ने कोसिस पनि गरेका छौँ हामीले नेपालगञ्ज क्याम्पसका सम्पूर्ण सरलाई हामी उपस्थित हुनको लागि आदि लिगल्ली पत्रै पठाएका थियौँ त्यसै गरी तामसेनी क्याम्पसका लागि पठाएका थियौँ बुटोल क्याम्पसका सरहरूलाई पनि ल है सर यो मेसेज फरवार्ड गरिदिनुहोस् है भनेर भनेका थियौँ त्यसै गरी विभिन्न अब हामीले रामेश्वर अधिकारी सर आउनुभएको थियो सुरुमा त्यसै गरी कायसका सम्पूर्ण साइन्टिस्टहरूलाई पनि ल सर त्यो चाहिँ गर्नुपर्छ आउनुपर्छ भनेर पत्र पठाएका थियौँ सबैलाई धेरै धेरै धन्यवाद सरलाई वास्तवमा भन्यो भने विनिल सरलाई मैले अझै फरक विषयमा अब प्रेजेन्टेसन गर्न भन्न अनुरोध गरेको थिएँ सरले चाहिँ त्यसलाई त्यसको लागि थोरै टाइम लाग्छ भाइ एकदमै राम्रो हो अब त्यसको लागि थोरै टाइम लाग्छ बरु त्यसको सट्टा एउटा नयाँ प्रस्तुत दिन्छु भन्नुभयो एकदमै सहर्ष स्वीकार गऱ्यौँ सरलाई 15 दिनपछि हामीले चाहिँ एकदमै निमन्त्रणा गर्ने कोसिस गरेका छौँ सर अब सरकोलाई हामीले के भनेका थियौँ भन्दा सर प्रदेश नम्बर 5 धेरैभन्दा धेरै अनुसन्धान कर्मीहरूले पिएचडी गर्न खोजिरहनु भएको नेपालमा के पिएचडीको सम्भावना छ भने कस्ता कस्ता विषयमा सम्भावना छ अनि कुन कुन सेक्टरबाट फन्डिङको आफमा दिइराख्नुभएको छ फन्डिङ प्राप्त गर्न के माध्यम छ अनि कसरी सकिन्छ भन्ने विषयमा सानो प्रस्तुति दिनुभयो भने प्रदेश नम्बर 5 सम्पूर्ण अनुसन्धान कर्मीहरू टिचरहरू एकदम प्रभावित हुनुहुन्थ्यो भन्ने लागिरहेको थियो 15 दिनपछि अथवा 20 दिनपछि एक महिनापछि त्यो अवसर हामीलाई जुटाइदिनुहुन्छ भन्ने एकदम आशा राखेका छौँ सम्पूर्ण सरहरूलाई मेरो तर्फ धेरै धन्यवाद सर विनिलजीलाई हस् धेरै धेरै धन्यवाद यति धेरै सरहरू सामु सर म्याडमहरू सामु चाहिँ मैले कुरा राख्न पाएँ त्रिभुवन विश्वविद्यालयले अहिले गरिरहेको कुराहरू
रातो दिन लगाएर गरिरहेको कुराहरू विगत दुई हप्तामा अथवा तीन हप्ता पनि भएको छैन. थोरै मान्छेले पनि, मलाई त अब के कस्तो लाग्न थाल्यो भने, थोरै मान्छेले पनि, हाम्रो जब चारजना प्राविधिक सरहरूले के भन्नु भने, हामी चारजना मात्रै भयो भने पनि हामी 5 लाखको आइडी बनाइदिन्छौँ चार दिनमा, हामी रातभरि यहीँ बस्छौँ नि भने. त्यो स्पिरिट जुन थियो नि, त्यो स्पिरिट त हाम्रो गएको 40 वर्षमा हामीले निकाल्न सकेनौँ नि विभिन्न ठाउँमा जोड्दा पनि. अनि त्यो हामीलाई त्यस्तो यस्तो खालको अवसर आयो, यो महामारी भनौँ अथवा यो अवसर भनौँ, त्यसको लागि त म त एकदमै त्यति मात्रै, यो डेटाबेस मात्रै हामीले बनायौँ, क्लाउडहरू माथि क्लाउडमा डिपार्टमेन्टहरू राख्यौँ, डिजिटाइज गऱ्यौँ, आइसिटीको इक्विपमेन्टहरू टिचरहरूलाई फेसिलिटेट गरायौँ र थोरै एक्सपोजर दियौँ. जो एकचोटि फस्नुहुन्छ नि, भित्र आउनुहुन्छ, उहाँ यसमै रमाउनुहुन्छ र लर्न गर्नुहुन्छ धेरै, त्यो हामीलाई थाहा छ. एकजना हाम्रो काठमाडौँकै क्याम्पसको एकजना हाम्रो वरिष्ठ प्रोफेसर, जुन अनलाइनबाट पढाइ हुनु हुँदैन, अनलाइन भनेको चाहिँ यसरी विद्यार्थी उता बस्या हुन्छन्, उनको कान उता हुन्छ, शरीर उता हुन्छ, यसरी कक्षा हुँदैन भन्दै ठाउँ ठाउँमा उहाँले भन्दै हुनुहुन्थ्यो. उहाँलाई एउटा कक्षामा कसै गरी चाहिँ लगाइयो, त्यसपछि उहाँले अहिले सबैतिर यो क्लासरुममा गएर पढाउने भनेको त त्यो केही सिकाउने होइन रहेछ, घरमा बसेर यसरी सिकाउँदा यति धेरै सिकाउँदा रहेछ. उहाँनिर यही सानो फ्रेमलाई पनि उहाँले कति तरिकाले युज गर्न सकिन्छ भनेर रिसोर्स पर्सन भन्नुभएको छ अहिले. त्यसैले यो हामी सबैले सिक्ने खालको ए आयो. मैले यति धेरै कुरा सिकेको छु, साध्य नै छैन, एउटा फिजिक्सको स्टुडेन्ट हो म, फिजिक्स गर्ने गराउने मान्छेले यति धेरै कुरा सिक्न पाएँ. सर लोचन सर यहीँ हुनुहुन्छ, म त 2 महिना पछाडि अथवा 4 महिना पछाडि कहिले हो डिपार्टमेन्ट जब रेगुलर स्टुडेन्टहरूको सामु गइन्छ, तब त्यो बेलामा हाम्रो सोच चाहिँ पहिले गइरहेको गइन्छ सबैजना. त्यही फरकले नै हामीलाई फरक चिज गराउँछ, फरक भनेको राम्रो दिशामा हामीलाई लग्छ, अझै राम्रो दिशामा लग्छ, निकै राम्रो दिशामा, अझै राम्रो भन्दिनँ म, निकै राम्रो दिशामा लग्छ. धेरै धेरै धन्यवाद सबै. विनय सर नमस्कार. हजुर रवि कार्की. जस्तो अब मैले एकदम क्लोजली हेरे अनुसार सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा रेगुलरली फर्स्ट सेमेस्टर र सेकेन्ड सेमेस्टरको क्लासहरू स्केड्युल बनाएरै भइरहेछ. अब यो क्लासहरू जस्तै त्यहाँको सेन्ट्रल सिडिपी भन्दा बाहिरको चाहिँ हजुर जहाँ हाम्रो एमएससी फिजिक्सको क्लासहरू भइरहेछ त्यहाँ चाहिँ रेगुलर सेड्युलमा क्लास भएको छ कि छैन भनेर सिडिपीले यसलाई मोनिटर गर्नुपर्ने हो कि होइन? यदि त्यस्तो भयो सिडिपीले गर्ने होइन, डिन अफिस, सिडिपी अन्तर्गत होइन, डिन अफिस अन्तर्गत हो, डिन अफिसले गरिरहेछ. अब त्यसको लागि होइन भने त यसै पनि पहिला अब सेन्ट्रल डिपार्टमेन्टमा पढ्ने भन्दा बाहिर पढ्ने स्टुडेन्टहरूले आफू लेस फेसिलिटेट भएको, अलिकति सुविधा कम पाएको भन्ने उनीहरूले एक्सपिरियन्स गर्थ्यो भने यो अवस्थामा त यसले गर्दा डिस्क्रिपेन्सी धेरै नै क्रिएट गर्छ. यसको लागि चाहिँ केही एउटा यो क्लोज मोनिटर गर्ने व्यवस्था छ कि छैन सर? मैले त्यही सुन्नु न, डिस्क्रिपेन्सी त क्रिएट कसले गर्छ भने विद्यार्थीले आफैले गर्छ. विद्यार्थीमा आफ्नो चाहना कति छ, उसको स्ट्रेन्थ कति छ, उसले कति जान्न सक्छ, उसको टिचरहरूले कतिसम्म डेलिभर गर्नुपर्छ, गर्न सक्छन् अथवा टिचरले कति कुरा गर्न सकेका छैनन्, यो कुराले पो खेल्छ. यो कुरा उचाल्नको लागि, यो कुरा एउटा हाइटमा पुर्याउनको लागि अहिले अवसर हो. हजुर अहिले अवसर हो. त्यसैले सबै तपाईँको क्याम्पसिपले, क्याम्पसिपले राम्रै कुरा भन्नुहुन्थ्यो, पृथ्वीनारायण क्याम्पसले, खालि फिजिक्स डिपार्टमेन्टको मात्रै उहाँको कम्प्लेन थियो, फिजिक्स डिपार्टमेन्टमा चाहिँ इन्भल्भ छैनन् अनेक कुराहरू गर्नुहुन्थ्यो, म यहाँ भन्न चाहिँ. त्यो बाहेक अनि सबै ठाउँहरूमा उहाँले धेरै कुराहरू अगाडि बढेको, इभन एलएमएसको पनि प्र्याक्टिस भइसकेको, हामीले गर्न नसकेको कुराहरू पनि उहाँले पृथ्वीनारायण क्याम्पसले गरिसकेको पाएँ. हुन्छ सर, हस् थ्याङ्क यू सो मच वान्स अगेन. अब धेरै नै समय भयो, विनय सरलाई र सबैलाई धन्यवाद दिँदै. हस् सबैमा धन्यवाद, बिदा पाउँ सर, सबैमा धन्यवाद. हस् हस् नमस्कार, नमस्कार, धन्यवाद, बाई बाई बाई.